तपाईं समक्ष एउटा अनुदित उपन्यास भ्लादिमिर नाबोकोभको लोलिता उपन्यास लिएर आएका छौं। अबका केही श्रृंखला हामी लोलिताकै अंशहरू तपाईं समक्ष वाचन गरेर सुनाउने छौं। लोलिता मेरी प्राण। अदालतको माननीय सदस्यहरू, उनको नाम लोलिता थियो। आमा उनलाई माया गरेर लो भन्नुहुन्थ्यो। चिन्नेहरू लोला र विद्यालयका साथीहरू डौली भन्दथे। तर मेरो लागि ऊ सधैं लोलिता रही, मात्र लोलिता। एक लड़की जो प्यार को गर्मी में ध्यानमग्न भई र क्रूर स्पर्श को रक्त मुस्सेल आँस में पिल्सिएर बिग्री। म तपाईहरुको सामान्य हत्या को अपराधी को हैसियतले उभिएको छु। सायद फैसला दिनुभन्दा पहिले मेरो बारेमा केही जान्न चाहनुहुन्छ। स्कूलको प्रमाणपत्रमा मेरो जन्म मिति 1910 लेखिएको छ। म जन्मदा हामीहरू पेरिसमा थियौँ भनेर आमाले बताउनु भएको थियो। आफ्नो पिताको याद आउँदा एक हँसमुख, मिलनसार र मिष्टभाषी व्यक्तिको तस्विर अगाडि आउँछ। हाम्रो खानदानमा पहिला रक्सी, पछि जवाहरात र त्यसपछि सिल्कको पेसा अपनाइँदै गयो। तर मेरा पिताले त्यो पेसागत परिवर्तनलाई समयको हावा सम्झँदै सुरुदेखि नै होटल व्यवसाय छाने। रिभेरियाको किनारमा उनले एक आलिसान होटल खोले। मलाई होटलको सफा सुग्घर कोठा, उज्यालो प्रकाशले नुहाएको जस्तो हल्का पहेँलो रङको ढोका र लामो बरण्डामा बिछ्याइएको नरम गलैँचा राम्रोसँग स्मरण छ। होटलमा मेरो निकै खोजी हुन्थ्यो। सबैले मलाई निकै प्यार गर्थे। नोकर चाकर त मानौ मेरो औँलाका भरमा नाच्दथे। मैले आफ्नो जति आफन्तहरूसँग भेटेको छु सबले मेरी आमाको सुन्दरताको कुनै न कुनै ढङ्गले अवश्य चर्चा गरेका छन्। मलाई आमाको कुनै विशेष कुरा सम्झना छैन, केही दमिलो स्मृति मात्र छ। आमाको मृत्यु हुँदा म 3 वर्षको थिएँ। आमा पछि सानी आमा हुनुभयो। पहिला पहिला मेरो देखभाल गर्नको लागि र पछि पिताजीको अनुरोधमा घर गृहस्थीको एक अनिवार्य अङ्ग भएर सानी आमा हामी कहाँ रहनुभयो। त्यसो त हामीले कहिले सानी आमा र पिताजी बिच हुने गुपचुप इसाराबाजी मलाई याद छ। यसबाट उहाँ र पिताका बीच स्नेहको अतिरिक्त अरू पनि केही थियो भन्ने मेरो शङ्का वास्तविक ठहर्छ। तर ती दिनमा सब कुराको अर्थ कसले जान्दथ्यो र आमाको मृत्यु भएको 2 वर्षपछि मलाई स्कुल पठाइयो। स्कुलमा म आफ्नो कक्षाको सर्वश्रेष्ठ विद्यार्थी त थिइनँ, तैपनि राम्रो विद्यार्थीमा गनिन्थेँ। अध्यापक मसँग खुसी थिए र पिता प्रसन्न। क्रिकेट खेल्दै, छुट्टीमा देश विदेशको भ्रमण गर्दै र धम्बा धुस लगाएर पढ्दै मेरो दिन निकै रमाइलोसँग बितिरहेको थियो। त्यस्तैमा मेरो भेट अन्नबेलसँग भयो। अन्ना मभन्दा 1 कक्षा तल पढ्थे। म उनकी कुरूप आमा र तालुखोले बाबुमा कुनै पनि यस्तो कुरा देख्दिनथेँ जसबाट म उनीतर्फ आकर्षित हुन सक्थेँ। तैपनि होटलको वरिपरि सबभन्दा नजिकको डेरा उसैको थियो। अन्नासँग मेरो भेट त्यही साँझमा खेल्दा खेल्दै भयो। हामी सबै समुद्र तटमा घर बनाई खेल्न भेट्थ्यौँ। कति दिन त यस्तै यताउताको कुराकानीमा बित्यो। फेरि हामी दुवैले हाम्रो रुचि र आदत निकै हदसम्म मिल्छ भन्ने महसुस गर्न थाल्यौँ। हाम्रो सपना पनि लगभग एकअर्को बाटो काट्दै गुज्रेको हुन्थ्यो। उनी एसियाको कुनै गरिब देशको नर्स बन्न चाहन्थिन् र म ठुलो भएर एसियाई देशमा रचिने षड्यन्त्रको पर्दाफाश गर्ने फिल्मी जासुस। फेरि एक बिहान हामी दुवैले एकअर्कासँग प्रेम गर्न लागेका छौँ भन्ने जान्यौँ। शर्म लाग्यो, सङ्कोच पनि लाग्यो, तर जे थियो त्यो वास्तविक थियो। यो प्यार कति गहिरो र विशाल थियो त्यसको कल्पना गीत लेखेर सुन्ने या रोएर हल्का हुने तथाकथित समझदार व्यक्ति गर्न सक्दैन थियो। एउटा अङ्ग थियो जुन बिस्तारा बिस्तारा हामी दुवै बीच सल्कँदै गइरहेको थियो।
र हामी मौका मिल्न साथ ठूलाहरूको आँखा छलेर एकअर्कोलाई छुने अंगालो मार्ने वा गफ गर्ने ताकमा रहन्थ्यौं किनारमा घर बनाउने ढोंग गरेर विस्तार विस्तार बालुवाको सतह मुनि एक दोस्रोको स्पर्शका लागि लालायत या कुर्सीको पछाडि टाँसेर खुट्टा रगड्दै उभिएका हुन्थ्यौं पक्रिने डरले उत्तेजित हामी आशंका र उत्तेजनाको एक जालमा झुन्डिरहेका हुन्थ्यौं रगतमा सञ्चनाएको सुखद अनुभूतिको यो जाल कहिले हामीलाई हावामा उडाउँथ्यो र त्यसको झड्काले कुनै खुल्ला ढोका या हावा चल्दा टक्राउने कुनै खापाको आवाजले हाम्रो श्वास रोकिन्थ्यो अनि कहिले कुनै झाडीमा टालाको भकुण्डो फ्याँकेर खोज्दा खोज्दा सरसराएको कुनै आवाजको आभास हुन्थ्यो र हामी साहस गरेर झाडी बाहिर पनि निकै बेर आतंकित अलग अलग खेल्दै झाडीलाई उखेलेर उदाङ्गो पार्ने प्रतीक्षा गरिरहन्थ्यौँ कहिलेकाहीँ त यस्तो लाग्थ्यो कि साँच्चै हामी पक्राउ पर्छौँ तर हाम्रो उमेरको कारण कहिल्यै कसैलाई कुनै शङ्का पैदा भएन र कुनै झाडीको पछाडि डराउँदै एकअर्काको ओठ छुने समुद्रमा नुहाउँदा नुहाउँदै पानी मुनि टाँसिएर रहने र खेल्दा खेल्दै लड्ने स्वाङ पारेर त्यसरी नै रहने हाम्रो यो खेल त्यसरी नै चलिरह्यो स्मृति दुई प्रकारको हुन्छ जब कहिले कसैका बारेमा सोच्ने कोसिस गरिन्छ भने दिमागमा स्मृतिको छेडहरूमा पर्दा लागेर छायामा पर्छ अनि फेरि खुसी रङ्गरेखाचित्र तमिरा दृश्य र अनुभूतिहरू असम्बद्ध असङ्गठित तर स्पष्ट हुँदै तेजसँग दगुर्छ अँध्यारोमा जगमगाएको यी छिन्न भिन्न प्रकाशको टुक्रा जस्तै अन्नाको याद मेरो लागि त्यति स्पष्ट छैन ताकि म उनलाई आफ्नो बाहुमा पसिनाले भिजेकी लोभलाग्दी पिणौला र ठूलो नितम्ब भएकी युवतीका रूपमा पहिचान्न सकौँ अनि न त त्यति स्पष्ट कि सस्तो वेश्यालयदेखि लिएर भद्र महिलाहरूसम्मको चिसो तातो स्पर्शले त्यसलाई धुन सकोस् तर अझै पनि जेलमा आफ्नो कक्षाभन्दा बाहिर रुमा लिएका भुमरीबाट कुमारीको गन्ध पहिचानका लागि उत्तेजित हुँदा अन्ना र कुमारी गन्ध एकसाथ आउने गर्छ निकै दिनसम्म यसरी नै लुकामारी खेलेपछि आखिर एक दिन मैले अन्नालाई राति खाना खाएपछि घुम्ने बहानामा बाहिर आउन र बगैँचाको भत्किएको ढोका नजिक लहराको घना छायामा राखिएको बेन्चमा मसँग भेट्न राजी गराए त्यहाँ अँध्यारो पनि थियो र एकान्त पनि कोही आएको आवाज सुनेर अलग अलग पनि हुन सकिन्थ्यो याद आउँछ बेन्चमा बसेपछि जब डराउँदै डराउँदै सम्मुख हेरिएको थियो झ्यालको रङ्गीन सिसाबाट छिरेर आएको अन्नाको घरको रोसनी यस्तो लागेको थियो मानौ कुनै रङ्गी बिरङ्गी लालटिनले हल्लाउँदै इसारा गरिरहेको होस् पापा र मम्मी ब्रिज खेलिरहनु भएको छ अन्नाले बिस्तारै भनेकी थिए मैले उनलाई आफूतर्फ तानेर उनीतर्फ झुक्नु अघि आकाशतर्फ हेरेको थिएँ मेरो हातको अघि बढाई र आँखाको माथि हेराई एकै समयमा भएको थियो केही ताराको पछाडि आकाश र बादलको जस्तो पातलो फ्रकले ढाकिएको अन्नाको शरीर दुवै बिल्कुल नाङ्गो छ यस्तै महसुस गरेको थिएँ मैले उनको पिण्डोलालाई छान्न सुरु गर्दा उनको दुवै टाङ आपसमा जोडिएको थियो तर मेरो ओठ कानबाट सर्दै अचानक उनको ओठसँग मिलेपछि भने त्यो जोडाई बिस्तारै अलग हुन लाग्यो उनको आँखामा उत्रिएको आशंका भय अनि अपेक्षित आनन्दको अर्ध आर्द्रतालाई देखेर म केही बेरका लागि रोकिएको थिएँ तर जब मेरो चिउँडो हुँदै घाँटीमाथि पोल्दै तातो श्वास र अन्ना चल्दा एकाएक तल झरेको मेरो हातहरूले मलाई फेरि डरको स्थितिमा पुर्यायो जुन बेन्चमा हामी बसेका थियौँ त्यो सतह मिलेको थिएन एकातर्फ झुकेको थियो अन्ना मभन्दा माथि थिए र ढल्किएको थिएँ मतर्फ यसबाट कुनै अप्ठ्यारो त थिएन बरु यो भयो कि अन्नाको तातो ओठ बिस्तार बिस्तार थरथराउँदै गरेको उनको हात र मेरो निश्वासको दबाव खुल्दै गएको उनको आतुर जाङका साथसाथ खुसीको हल्का बादल मेरो चारैतर्फ आएको थियो तब केही हल्का आवाज आयो अन्ना डर र लाजले पछाडि हटी तर आवाज जति छिटो आएको थियो त्यति नै छिटो हरायो पनि अगाडि झुक्न पछाडि हटेर दोस्रो पटक जब ढिलो गरी एक हात उनको कम्मर र अर्को हात उनको केसमा घुसार्दै मैले तलतर्फ झुकाउन सुरु गरेँ मैले ज्यादा जोर लगाउनु परेन मेरो ओठमाथि रगड्दै अन्नाको ओठ आफसे आफ तल झऱ्यो जवानीको दिन सम्झदा लाग्छ कुनै तेज गतिमा दौडेको रेल गाडीको झ्यालबाट कुदिरहेको दृश्यलाई हेरिरहेको छु सबै कुरा स्पष्ट छ तर फेरि पनि यस्तो कुराहरू निकै कम छन् जसलाई आखिर स्टेसनसम्म स्मरण गर्न सकियोस् लन्डन र पेरिसमा कलेजको शिक्षा समाप्त गर्ने बेलासम्म कैयौँ आइमाईहरू मेरो सम्पर्कमा आए आफ्नो शरीरको सुन्दर गठन र सौहार्दपूर्ण व्यवहारको कारण मलाई केटीहरू पाउनमा कुनै कठिनाई हुँदैन थियो अक्सर कुनै न कुनै केटी मेरो चक्करमा परिरहन्थे र यदि यताउता चलखेल गर्ने यी सभ्य केटीहरूसँग मलाई वाक्क लाग्यो भने बेस्याहरू कहाँ जान्थेँ तर आइमाईसँग मेरो सम्बन्ध मात्र औपचारिक थियो आफ्नो शारीरिक आवश्यकताको पूर्तिका लागि कुनै आइमाईको प्रयोग गरेपछि मेरो मनमा कुनै भावनात्मक सम्बन्ध बाँकी रहँदैन थियो औषधि खाएपछि फालिएको खाली बोतल जस्तै आइमाई पनि मेरो जीवनमा आउँथिएर जान्थे अनि म तिनलाई कुनै रङ द्वेष बिना दयारी कपडा जस्तै लगाउँदै र फुकाल्दै गर्ने गर्थेँ पहिला मनोविज्ञानको अध्ययन गर्नेछु भन्ने सोच्थेँ तर आफ्नो रुचि अङ्ग्रेजी साहित्यमा बढी भएको थाहा पाएपछि मैले बिस्तारै अङ्ग्रेजी साहित्यको अध्ययन गर्न सुरु गरेँ फेरि रेशमी सतहमा बिस्तारै सर्कँदै मेरो तातो ओठ उनको झुकेको छातीको बीच पुगेर अडियो अनि आनन्दले नयाँ भोकाभित्रैदेखि प्रस्फुटन भयो अवश्य नै साँझ अन्ना छिपेर आफ्नो आमाका कोठामा गएकी होली र मसँग भेट्ने तयारीमा कुनै मूल्यवान पाउडर लगाएर आएकी होली मैले ओठले दबाएकी अन्नालाई बेन्चमा टाँसेर कम्मरको आसपास मालिस गर्न सुरु गरेको थिएँ कि अँध्यारोमा एक जोडको गुर्राहट आयो म डराएँ अन्ना पनि हडबडाएर उठी
हामीले अन्नाको बिरालो अगाडि खडा भएको देख्यौं। सायद अन्य कुनै मौका हुन्थ्यो भने हामी हाँस्थ्यौं, तर हाम्रो सुकेको गलाबाट कुनै आवाज निस्किएन। मात्र अन्नाले आफ्नो ओठलाई जिब्रोको टुप्पाले चेपेपछि मेरो बाहुला तान्दै फेरि अँध्यारोमा हराउन चाहेकी थिए। जब अँध्यारोमा टाढाबाट आएको उनको आमाको बोलावटको आवाज गुन्जिएको थियो, अन्ना छोरी अन्ना बगैँचामा के गरिरहेकी छ? आमाको पुकारको जवाफ दिँदै अन्नालाई जानु पर्यो। अनि म ताराको छाया र लहराले घेरिएको ढुङ्गाको एक पुरानो बेन्चमा बिस्तारै बिस्तारै तडपिरहनका लागि एक्लै रहेको थिएँ। आफ्नो बाहुमा पग्लँदा पग्लँदै अधुरो छुटेको एक उपद्रवी लड्कीको अर्ध आनन्द फेरि भेट्ने आकाङ्क्षामा 24 वर्षसम्म प्रतीक्षा गरिरहेको छु। 24 वर्ष। अनि लन्डनबाट पेरिस आएँ। पेरिस मलाई पुरा अङ्ग्रेज बनाउँथ्यो। पेरिसमा म संसारभरको देशबाट आएका फिल्म हेर्थेँ, आफ्नै मर्जीमा पढ्थेँ, लेख्थेँ, अनि कहिलेकाहीँ कविता अथवा शोधलेख प्रकाशित गराउँथेँ। किट्सद्वारा बेन्जामिन बेलीलाई लेखेको एक पत्रको सम्बन्धमा मेरो विश्लेषणात्मक प्रस्तावले निकै तहल्का मचाएको थियो। तिनै दिनमा फ्रान्सको एक मुख्य प्रकाशकले मसँग फ्रान्सेली र अङ्ग्रेजी साहित्यको तुलनात्मक सहायक ग्रन्थ तयार गर्ने अनुरोध गर्यो। म केही समय त उसलाई टार्दै गएँ, तर पछि स्वीकार गरेँ। अङ्ग्रेजी र साहित्यको यस ग्रन्थलाई कैयौँ खण्डमा तयार गर्नु थियो। यदि मेरो जीवनको पछिल्लो 2 दशक कुनै न कुनै रूपमा यस ग्रन्थको तयारीसँग नै सम्बन्धित रहेको छ भनौँ भने अतिशयोक्ति हुने छैन। जुन बखत गिरफ्तार गरियो, मैले यस ग्रन्थमालाको आखिरी खण्ड लगभग तयारी गरिसकेको थिएँ। परन्तु जब मात्र लेख्नमा मन रमाएन, मैले प्रौढहरूको एक स्कुलमा पढाउने काम पनि गरेँ। यहाँ मैले सबै प्रकारका मान्छे भेटेँ र लगभग सबै क्षेत्रमा मेरो सम्पर्क स्थापित भयो। अक्सर आफ्नो सम्पर्कको लाभ उठाएर म कुनै न कुनै मौका निकालेर अनाथालयहरू, सुधार गृह वा कन्या छारावासमा गइरहन्थेँ, ताकि सानोतिनो कुरामा हाँस्दा हाँस्दै पागल जस्तो हुने दुब्ली पातली किशोरीहरूसँग रहने उत्तेजनाबाट आफू आनन्द लिन सकूँ। तपाईँलाई यो कुरा अजीब लाग्ला, कहाँ फ्रेन्च र अङ्ग्रेजी साहित्यका प्रतिष्ठित विद्वान अनि कहाँ 12-14 वर्षकी कुमारीको स्पर्शका लागि कुकुर जस्तै सुक्दै भौतारिने एक यौन विकृत अपराधी। तर जबसम्म म आफ्नो कुरा पुरा गर्दिनँ तपाईँ बुझ्नै सक्नुहुन्न। वास्तवमा मलाई मात्र 10-14 वर्षसम्मकी केटी मनपर्थ्यो। जवान युवती मलाई आफूतर्फ आकर्षित गर्न सक्दैनथे। बाक्लो बाक्लो कम्बर र ठुलो छाती भएको युवतीको बाहुमा जानसाथ मेरो नसा थरथराउन इन्कार गर्छ। मेरो उत्तेजनाको ताना तुना मात्र 10-14 वर्षसम्मको केटीको वरिपरि बुनिएको थियो। उनका केटाकेटीपना, अशिष्टता, भद्दा हाँसो, मैलो हातखुट्टा र गनगने कुरा फक्रिएको फुलबाट होइन, म त नफुलेको किशोरीको भारले थिचेर पिसिन चाहन्थे। ज्युरीको माननीय सदस्य, तपाईँहरूलाई हैरानी भइरहेको छ कि तपाईँहरू कुन कुराको कारण बनाएर यति चिन्तित भइरहनु भएको छ। म कुनै पहिलो व्यक्ति त होइन जसले यस्तो गरेको होस्। जेम्स फर्स्ट जुन समय राहवसँग भेटे, राहवको उमेर त्यस्तै 10 वर्षको थियो र जेम्स उनको जिन्दगीमा पहिलो मर्द थिएन। मिश्रको बादशाह, युनानका देवताहरू अनि पूर्वको मन्दिरमा अनगिन्ती यस्ता उदाहरण पाइन्छन् जहाँ रजस्वरा हुनुभन्दा पहिला नै कन्या कामदेवको पूजामा अर्पित गरिन्छ। सन् 1724 मे महिनामा जब दाँते फ्लोरेन्सको एक भोजमा बितिसलाई हेरेर सब कुरा बिर्सिसकेका थिए, त्यतिखेर बितिसकेको उमेर 12 वर्षको थियो, मात्र 12 वर्षको। मेरो संसार 2 भागमा बाँडिएको थियो। म एकातर्फ आफ्नो उमेरको आम मर्दले जस्तै संसारको सारा काम गर्दथेँ, भद्र प्रोफेसर सम्झिन्थ्यो, अनि आवश्यक पर्दा पैसा दिएर वा अन्य कुनै प्रकारले जवान आइमाईको ओछ्यान तताउँथेँ। तर मेरो व्यक्तित्वको अर्को पाटामा दुनियाँको तमाम रीतिरिवाजबाट अलग मात्र 10, 12, 13, 14 वर्षको केटीको उत्तेजक देह, गन्ध र मोहमा घुमिरहन्थेँ। जब मेरो कुनै काम हुँदैनथ्यो, केही किताब लिएर कुनै कन्या विद्यालयको नजिकको पार्कमा गएर बस्थेँ। त्यहाँ मलाई प्रतीक्षा जरुर गर्नुपर्थ्यो, तर कुनै न कुनै केटी या त खेल्दै सुसाउँदै मेरो नजिक आएर बस्थे, मेरो बेन्चमुनि लुक्थे, वा म आफै कुनै केटीलाई आफू कहाँ डाकेर सम्भव भएसम्म उसलाई छुने वा मसार्ने कोसिस गर्थेँ। कतिपटक मेरो भाग्य राम्रो हुन्थ्यो भने कुनै केटी म बसेको बेन्चमा आएर लुक्थे र म बेन्चको पालबाट उसको पसिनाको आनन्दमा डुबेर निकै बेरसम्म मन्त्रमुग्ध भएर बसिरहन्थेँ। या कहिले कुनै केटी खेल सकेपछि आफ्नो जुत्ताको तुना कस्दै बेन्चमा खुट्टा टेक्दा उसको फ्रक सर्कन्थ्यो र कसिएको भित्री कट्टुमा देखिएको उसको जाङले निकै बेरसम्म म भित्र झन्झनाइरहन्थ्यो। एक संसार थियो जसमा सिर्फ म थिएँ र थियो समुद्र किनारमा नुहाउँदै गरेकी, स्कुलबाट फर्कँदै गरेकी, झ्याल खोलेर कपडा फेर्दै गरेकी बेपरवाह, नखरा पार्ने अशिष्ट, अभद्र, बचपन नागेपछि यौवनको सङ्घारमा रोकिएकी अर्धविकसित वा नफक्रिएकी यौवना जस्ती दुब्ली पातली सैतानियत दुष्ट स्वभावकी केटीहरू। म प्रायः कल्पना गर्थेँ यी केटीहरू यसरी नै बसमा मसँग टाँसिएर बसिरहनु, कुकुरको जन्जिर समातुन्, कपालमा औँलाहरू गुसार्दै मेरो अगाडिबाट हिँडिरहन्, बगैँचामा वरिपरि खेलिरहन् अनि कहिले जवान नहुन्, कहिले जवान नहुन्। यही प्रकार एक अवैध तर मनमोहक उत्तेजनको प्यासी मेरो देह संसारको कैयौँ छुट्टी बिताएपछि पटक पटक फर्किएर त्यसरी नै धुवाले भरिएको पेरिसमा फर्केर आएथेँ। पुस्तकालयमा काम गरेर बचेको समय यताउता सभागोष्ठी वा वेश्यालयको पुरानो बिस्तारामा बित्थ्यो। साल त याद छैन, तैपनि पेरिसमा बिताएको दिनको उल्लेख गर्दा आफ्नो विवाहभन्दा पहिला एक दिन दिनभरको काम सकेपछि म सडकको हल्ला र ट्राफिकबाट बस्नका लागि एक गल्ली हुँदै फर्किरहेको समयमा मेरो नजर मोडमा बत्तीको खम्बासँगैको सडक पेटीमा टहलिएकी केटीमा पर्यो।
मेरो मनमा हल्का दया लाग्यो। टाढाबाट त सम्झे कि कुनै साधारण केटी होली, मलाई के को लिनु दिनु। तर नजिक पुगेर मैले ध्यानसँग हेर्दा लाग्यो कि त्यस केटीसँग परिचय नगरी अगाडि बढ्न खोजेर मैले कति ठुलो मूर्खता गर्दै थिएँ। सानो कत्की यस दुब्ली पातली केटीले बाक्लो तलुवा भएको चप्पल लगाएकी थिए। ऊ हिँड्दै आफ्नो नजिकबाट जाने मान्छेलाई हेरेर बिस्तारै मुस्कुराउने प्रयास गर्दा उसको आधा काटेको र नबाधिकन खुल्ला छाडेर छरिएको कपालले ढाकेको गालामा मसिना खाल्टो पर्थ्यो। आम फ्रेन्च केटीभन्दा अलग उसको र कम्मरमा कामुकता कम थियो, बचपन ज्यादा हो। उसको यही बचपनले नै मलाई आकर्षित गर्यो। उसको बालोचित लापरवाह र मोटोपनाले म भित्र बिस्तारै सल्कँदै गएको अङ्गलाई भड्काइदियो, जुन पुस्तकालयको फोहोर वस्तु र धुलो मैलोले लगातार पुरिएको मलाई भित्रभित्रै पोलिरहन्थ्यो। म केही लज्जित थिएँ, तर विवश उतर्फ बढेँ। मलाई आफूतर्फ आएको देखेर ऊ मुस्कुराई। सायद उसले पनि मेरो चालको उत्ताउलोपना र आँखामा आएको चाहना पढेकी थिए। त्यसैले उसको नजिक पुगेर सौदाबाजी गर्नका लागि मैले खल्तीबाट चुरोट निकालेर दिँदा उसले नसल्काएको चुरोट ओठमा घुमाउँदै बच्चाले जस्तो आँखा झिम्क्याएर मसँग 20 फ्रान्क मागी। म बुझिरहेको थिएँ यो बजार दरभन्दा 2 गुणा मागिरहेकी छे, तर उसको बालोचित व्यवहारले मजबुर थिएँ मैले हुन्छ भने। अनि हामी दुवै उसको डेरामा गयौँ। उसको डेरा आम वेश्यालयको जस्तै सस्तो घरमा थियो। वेश्याहरूले जस्तै उसले भित्र जानु अघि घन्टी बजाएर पूर्व सूचना दिए, ताकि यदि उसकी कुनै सहेली कुनै ग्राहकका साथ धन्दामा लागेकी छ भने सावधान होस्। भित्र कोठामा पुग्दा पनि दृश्यमा कुनै विशेष परिवर्तन भएन। त्यही धन्दाको हल्का गन्ध भएको पुरानो तर नयाँ तन्नाले ढाकेको बिस्तारा थियो अनि कोठासँग जोडिएको बाथरुम। कोठामा पुग्न साथ मैले उसको नाम र उमेर सोधेँ। उसले आफ्नो नाम मोनी बताए र उमेर 18 वर्ष। म जान्दथेँ ऊ उमेरको बारेमा झुटो बोलिरहेकी छ। जब फुर्तीसँग कपडा उतारी ऊ मतर्फ पिठ फर्केर झ्यालमा टाँसिएर बाहिर गल्लीमा हेर्ने बहाना गर्न लागि, उसको अर्धविकसित कम्मर र दुधे रौँ भएको कम्मरको पछिल्लो हिस्सालाई देखेर मेरो शङ्का अझै पक्का भयो। ऊ 16 भन्दा बढी थिएन। उत्तेजनाले काँप्दै जब भुइँमा म कपडा उतारेर उसको नजिक गएर खडा भएँ र उसको पीठ मुसार्नको सट्टा एक हातले उसको काँध पक्रेँ, उसलाई आफूतर्फ घुमाउँदै उसको औँला चलाउन लागेँ, तब मोनीले आश्चर्यसँग मतर्फ हेरी। आम ग्राहकले उसको नग्न शरीरलाई देखेर उत्तेजित भएर पनि मैले आतुरता देखाएको थिइनँ। बिस्तारै बिस्तारै उसको भिन्न भिन्न अङ्गलाई छुँदै म पनि झ्याल बाहिर हेर लागेँ। फेरि उसको औँला चुम्नका लागि ओठ नजिक लग्दा देखेँ उसको नङ लगभग पछिल्लो 1 हप्तादेखि काटिएको थिएन, त्यसैले उसको औँलामा मैलो भरिएको थियो। हाँस्दै मैले जब यो कुरालाई उसलाई भने, ऊ माफी मागेर हात धुनका लागि जान लागे, तर मैले उसलाई रोकेँ। मलाई उसको यही बालकपना नै त राम्रो लागिरहेको थियो। अर्धविकसित नितम्ब, साना साना छाती, पिठमा मसिना रौँ र मैला औँलाहरू, उसको मसिना कपालमा औँला घुमाउँदै मैले मिच्न सुरु गरेँ। बिस्तारै बिस्तारै ऊ पनि मेरो डराउँदै तेज हुँदै गएको खेलमा रुचि लिन लागे। अनि जब मैले उसलाई झ्यालनेरबाट उठाएर बिस्तारामा ल्याएँ, तब ऊ मेरो बाहुमा यसरी हराई जस्तो कुनै सुन्दर खेलौना कुनै ठुलो सिरानीमा आरामसँग शिर राखेर हराउँछ। आज सम्झँदा यस्तो लाग्छ, म पेरिसमा जति पनि वेश्याहरूसँग भेटेको थिएँ, मोना पहिलो थिए जसले पैसा लिएर शरीर लिनका बावजुद मलाई कहीँ कुनै मेसिनी प्रक्रियाको स्थिति हुन दिइन। उसको चुम्बनमा न त दोहोऱ्याउने स्थिति थियो, न भाडाको रकम छिटो लिने उद्यत हडबडाहट। वर्षौँपछि म उसको बारेमा राम्रोसँग तैरिएर कुनै बेडिङ ट्युबमा खुलेको आनन्द जस्तै बिस्तारै बिस्तारै पग्लँदै गएँ। उठेपछि ऊ छिट्टो कपडा लगाएर बाहिर निस्कनका लागि तयार हुन लाग्दा मैले फेरि भेट्ने प्रस्ताव राखेँ। अब म उसँग पुरै रातको समय लिन चाहन्थेँ। पुरै रात मसँग रहने कुरा सुनेर ऊ केही शर्माई, तर यो शर्माउनु मलाई अझै राम्रो लाग्यो। जस्तो बेस्या हुँदाहुँदै पनि ऊ कुनै बच्चा हो, अनि पैसा लिएर शरीर बेच्नेका बावजुद अझैसम्म अन्जान पुरुषसँग त्यसरी नै डराउँछ, जसरी परिवारसँग छिपेर सिनेमा जाने केटी आफ्नो नजिक बसेको पुरुषलाई अँध्यारोमा छुने कोसिस गर्दा गर्दै पनि उज्यालोमा उसँगै कफी पिउन इन्कार गरिदिन्छ। मैले उसलाई निकै बेरसम्म सम्झाइ रहेँ, मसँग एकपटक पुरा रात बिताउनुमा उसको कुनै नोक्सान हुने छैन, साथै 3-4 पटक म आजसम्म कहिल्यै कुनै पुरुषका साथ पुरा रात एक्लै रहेकी छैन, सारा रात के गर्छौ, यही भनाई दोहोऱ्याएर ऊ राति 10 बजे त्यही मोडमा भेट्नका लागि राजी भए। त्यस रात हामी 1 मिनट पनि सुतेनौँ। म मोनीलाई जति पटक हेर्थेँ त्यति पटक मेरो नसामा अन्नाको आकृतिको नसा थरथराउन लाग्यो। मोनीले इन्कार गर्नुको बावजुद म उसलाई पटक पटक अँगाल्थेँ। ऊ जति केटाकेटी र अशिष्ट बन्थे मलाई त्यति राम्रो लाग्थ्यो। उसको दाँत किटकिटाउनु, कुरै कुरामा चिडिनु र रिसाएको देखेर बच्चालाई जस्तै फुल्याएर मनाउने कोसिस गर्नु, यही त थियो जसलाई खोज्नका लागि म कैयौँ आइमाईलाई नाग्दै तिनै गतिमा अगाडि गइरहेको थिएँ। मेरो यान्त्रिक र पाशविक यौन प्रक्रियाले भरिएको दिनचर्यामा मोनीसँग मेरो भेट एक अपूर्व घटना थियो। त्यसबेला मोनीको घरको सिँढीहरू झर्दै अप्रिलको वर्षा तीव्र हुँदै कोठाबाट बाहिर निस्केर बरान्डामा रोकिँदै मैले फैसला गरेको थिएँ मोनीसँग सम्पर्क बनाइराख्नेछु। बिदा हुने समयमा मैले उसलाई निर्धारित दरको अलावा राम्रो बकस पनि दिएको थिएँ, ताकि उसले मलाई नभुलोस् र आगामी दिनमा भेट्दा अझै बढी तन्मयतासँग खुसी पार्ने कोसिस गरोस्। पछिल्लो दिन अपराह्नमा मैले उसलाई आफ्नो घरमा लगेँ, तर एकै रातमा मुनि बदलिएकी थिए। उसको केटाकेटीपना हराएको थियो। सायद उसका ती तमाम बेवकुफीहरू जसलाई बालकपना सम्झेर म आवश्यकताभन्दा बढी अशान्त भएको थिएँ, वास्तवमा एक आइमाईको खेल मात्र थियो। तेस्रो भेटमा मेरो शरीरको नसाको तारलाई ख्याल ख्यालमा छोएर झड्का दिने अन्जान भोली केटी नरहेर एक अनुभवी कम उमेरकी बेस्या मात्र रहन गएकी थिए।
भेट्ने समय त अघिल्लो दिन नै तय भएको थियो, तर म उसलाई भेट्न गइन। लाग्थ्यो ऊ मलाई जे दिन शक्ति दिइसकेकी थिए, यसपछि उसको बेस्या देहसँग कुनै अन्य अनुभूतिको अपेक्षा गर्नु चुसिएको हडलाई चपाउनुभन्दा बढी आनन्ददायक थिएन। उसले जुन दुई चार सुखद अनुभूतिहरूको क्षण अन्जानमा वा लापरवाहीबाट दिएकी छे, त्यसलाई ग्लानीमा डुबेर बिर्सँदा उपयुक्त हुने ठानेर मैले पुस्तकालयबाट घर फर्कने बाटो नै बदलेँ। दुई तिन महिनापछि हिँड्दा हिँड्दै एक ठाउँमा मोनीसँग मेरो भेट अवश्य भएको थियो, तर म छेउ लागेर भागेको थिएँ। त्यो मोनी जसले त्यस रात म भित्र सुतेकी अन्नाको अधुरो स्पर्श अनि बोधको रूपमा तैरिएको प्यासको माछालाई जगाइदिएकी थिए, अनि त्यो एक पेसेवर बेस्या जसरी सारा सम्बन्धलाई अभिनय र पैसाको ताना बानमा बुनिरहेकी थिए, दुवै बीच आकाश जमिनको अन्तर थियो। वर्ष दिनपछि मैले विवाह गरेँ। जेलको यस कोठरीको अँध्यारोमा बस्दा बस्दा जब मैले विवाह किन गरेँ भनेर सोच्ने प्रयास गर्छु, तब कयौँ कुराहरू एकसाथ आउन लाग्छ। हुनसक्छ कुनै सीमासम्म मोनीसँग भेटेपछि अब मात्र बेस्याहरूको दयामा जिउनु मुस्किल छ भन्ने महसुस गरेँ, जसले मलाई चर्चसम्म लगेको होस्। तर यसभन्दा पनि ज्यादा तीव्र यो इच्छा थियो कि उमेर ढल्कनु अघि समय रहँदा नै एक गृहस्थी पनि बसाएर हेरौँ। के थाहा व्यवस्थित घरमा बस्ने ठिक समयमा खाना खाने र अपरिचित आइमाईको बिस्तारामा बसेर पैसाको हिसाब गर्दै छटपटाउनुको सट्टा कुनै समर्पिताको बाहुमा ढल्कँदा जिन्दगीको रूप नै बदलियोस्। सायद कतै यो आशा पनि थियो कि विवाह हुँदा यो अवैध यौन उत्तेजनाको साना साना केटीहरूको वरिपरि घुम्ने चक्र बन्द हुनेछ। पिताको मृत्यु भएको थियो अनि होटल बेचिएको थियो। रुपियाँ पैसाको दृष्टिले यदि धेरै धनी थिएन भने ज्यादै गरिब पनि थिएन। कैयौँ केटीहरू खोज्ने र जाँच्ने गरेपछि पुलिस डाक्टरकी छोरी मेरो नजरमा जाँची। यस डाक्टर कहाँ म आफ्नो मनोवैज्ञानिक समस्या सुल्झाउन जाने गर्थेँ। बिस्तारै बिस्तारै हामी दुवै डाक्टर र बिरामी नरहेर साथी बन्यौँ। म खाली साँझमा डाक्टर कहाँ जान्थेँ, हामी दुवै चेस खेल्थ्यौँ। चेस्टको यो बाजीको दौरान डाक्टरकी छोरी कहिले अगाडि बसेर केही पढिरहन्थे, कहिले चिया दिन कोठाबाट भान्सासम्म अनि भान्सादेखि ड्राइङ कोठासम्म आउने जाने गरिरहन्थे। कहिले कुनै काम नहुँदा पिताको पछाडि उभिएर चेसको चाल सुल्झाउन लागिरहन्थे। यति आइमाईको सम्पर्कमा आएपछि आत्मविश्वाससँग भन्न सक्छु मभित्र आम पुरुषभन्दा अलग कहीँ न कहीँ खास कुरा अवश्य छ। 40 वसन्त पार गरेपछि कुनै पनि व्यक्ति जवान रहँदैन, तर म जान्दछु आज पनि मेरो रेशमी कपाल, चौडा छाती, सुन्दर चेहरामा त्यो आकर्षण छ। त्यसैले अदालत कक्षमा मुद्दा सुन्नका लागि आएका महिलाहरूको आँखामा मेरो लागि झल्किएको सहानुभूति स्पष्ट पढ्न सकिन्थ्यो। यी तिनै महिला हुन् जो सायद आफ्नो छोरीलाई चरित्रहीन बनाउने दोषारोपणमा मलाई समाजबाट बहिष्कृत गर्न चाहनेछन्, तर यदि कतै एक्लै मलाई पाएमा सारा कपडा उतारेर मेरो काखमा बस्न हिचकिचाउने छैनन्। म यी आइमाईलाई निकै राम्रोसँग जान्दछु र म जान्दछु कि ती दिनहरूमा यदि चाहने हो भने कुनै पनि सुन्दर आँखा भएकी कामुक केटी सहर्ष मेरो पत्नी बन्नका लागि राजी हुन सक्थे, तर मलाई डाक्टरकी छोरी बलेरियाले नै आकर्षित गरे अनि म सम्झौताका लागि राजी भएँ। बलेरियाको उमेर 20 वरिपरि थियो होला। ऊ सुन्दर त थिएन, तर सभ्य व्यवहारभित्र कतै कुनै बच्चा जस्तो भोलापना रहन्थ्यो। भोलापना अनि नक्कली केटाकेटीपनाले मलाई आफूतर्फ आकर्षित गर्यो। वैवाहिक संस्कार पुरा गरेपछि हामी नयाँ घरमा आयौँ, जसलाई मैले नयाँ जिन्दगी सुरु गर्नका लागि भाडामा लिएको थिएँ। मेरो विचार थियो कि बेलेरिया एकातर्फ पत्नीका रूपमा मेरो व्यक्तित्वलाई सन्तुलित गर्नमा सहायक हुनेछ, अनि अर्कोतर्फ उसको केटाकेटीपनामा भित्र गुम्सिएको अवैध यौन प्रकृतिलाई दाम्पत्य सुखमा डुबाइदिनेछ। त्यसै त मेरो हालत यस्तो थियो कि मैले सुहागरात सुरु गर्नुभन्दा पहिला नै बेलेरियालाई दुलैको पोसाक खोला लगाएर एक सानो रात्रि गाउन लगाउन दिएको थिएँ। यो रात्रि गाउन मैले 4 वर्ष पहिला केटीको अनाथालयबाट चोरेको थिएँ र सायद यही दिनका लागि सुरक्षित राखेको थिएँ। तर सुहागरात सकिँदा नसकिँदै स्पष्ट भयो कि म एक चक्रबाट छुट्ने कोसिसमा अर्को चक्रमा फँसेको छु। आफ्नो शरीरको कुना कुनामा जलाउने अन्नाको प्रतिरूप खोज्दै म एक ढङ्ग नभएकी अनि राम्री सामान्यतः बेवकुफ गृहिणीको चङ्गुलमा आएको थिएँ। 1935 देखि 1939 4 वर्ष यही जुवा मेरो काँधमा राखिरहे। बेलेरियाका साथ रहँदा बढी बकबक नगर्ने सुविधा प्राप्त थियो। ऊ चुपचाप आफ्नो काममा लागेर घरलाई बढीभन्दा बढी आरामदायी बनाउन चाहिरहन्थे। पुस्तकालयबाट फर्किएपछि म घरमा बसेर केही पढ्न लेख्न जाग्थेँ र ऊ फेसन म्यागजिनको पन्ना पल्टाइरहन्थे। शारीरिक सम्बन्धको नाममा हप्तामा 1-2 पटक उसको बिस्तारामा पल्टन्थे र ऊ सन्तुष्ट हुन्थे। मेरो मनोरञ्जनका लागि हाम्रो सामान्य घरमा बस्ने दोकानदार उसकी 12-13 वर्षकी छोरी बाँकी थिए। ऊ कहिले साँझमा झ्यालमा वा बिहान स्कुल जाँदै गरेकी देखिन्थे। साँच्चै भन्नुहुन्छ भने मेरो सारा उत्तेजनाको स्रोत त्यही केटी थिए। जुन दिन घर आउँदाको समय मलाई ऊ साँझ दलानमा खडी भएकी या गल्ली पार गर्दै गरेकी पर्याप्त हेर्ने अवसर प्राप्त हुन्थ्यो। म साँझको सबै काम रोकेर चुपचाप मेचमा काम गर्दै उसलाई दलानमा उभिएकी वा फर्कँदै गरेकी हेर्ने ताकमा लागिरहन्थेँ। जुन रात ऊ मेरो मनपर्ने रङको फ्रक लगाउँथे, म बेलेरियालाई ओछ्यानमा झिझाउँथेँ। 1939 गर्मीमा लडाइँ सुरु हुनु अघि मलाई अमेरिकाबाट एक वकिलको लामो चिठी प्राप्त भयो। चिठीका अनुसार मेरो एक काका आफ्नो सारा जायदाद उनको व्यवसायको रेखदेख गर्ने शर्तमा मेरा नाममा छोडेका थिए। यस प्रकार अकुत धन प्राप्त हुँदाको खुसी हुँदैन र मलाई हल्का खुसी भयो, तर म यो खबर पाएर मात्र धनी भएका कारण खुसी थिएन। वास्तवमा पछिल्लो केही महिनादेखि म भित्र यो महसुस हुँदै गइरहेको थिएँ कि विवाहबाट मेरो जिन्दगीमा त्यो परिवर्तन आउन सकेन जुन म ल्याउन चाहन्थेँ। त्यसैले जति सोच्थेँ मलाई लाग्थ्यो अब जिन्दगीलाई यस ढर्राबाट निकालेर कुनै नयाँ ढङ्गबाट सुरु गर्नु दिन प्रतिदिन जरुरी हुँदै गएको छ।
5 वर्षसम्म दाम्पत्य जीवन बिताएपछि मेरो र बेलेरियाका बीच सम्बन्धको तमाम स्नेह सूत्र टुटेको थियो। स्वभावत ऊ निकै चुप बस्ने आइमै थिए, तर अब यदि मैले केही भने भने उल्टो जवाफ दिन लाग्थे वा रिसाएर ढङ ढङ गर्दै भान्सामा गएर भाँडा फाल्न बजाउन लाग्थे। जब मैले बेलेरियालाई हामी छुट्टै न्युयोर्कका लागि जाँदैछौँ भने खुसी व्यक्त गर्नु त टाढा छ, उसले निधार खुम्च्याएर मुख बिगारी। मैले 2-4 पटक सोधेपछि ऊ बोली, मेरो पासपोर्ट ठिक छैन, यसमा घबराउनु पर्ने के कुरा छ? मैले भने, हामी गएर पासपोर्ट अफिसमा बुझ्नेछौँ, र यदि कुनै झमेला भयो भने वकिलसँग सल्लाह दिउँला। बेलेरिया यो सुनेर चुप त भए तर खुसी हुन सकिनँ। तर म अमेरिका जाने कल्पनाबाट यति आनन्दित भएको थिएँ कि साँझ बेलेरियाको रिसको प्रवाह नगरी म अबेरसम्म अमेरिकाको समृद्ध, अमेरिकाको वैभव र विभिन्न प्रकारको कुरा गरिरहेँ। पछिल्लो 4 दिन मैले बेलेरियाको पासपोर्ट तयार गर्न लगाएँ, सबै कागजात तयार गरेँ। पछि हामी पासपोर्ट अफिसबाट निस्कँदै गर्दा मलाई लाग्यो बेलेरिया केही भन्न चाहन्छे, तर भन्दा भन्दै रोकिन्छे। सिडी ओर्लँदै गर्दा आफ्नो आँखामा यथासम्भव सहानुभूति ल्याउँदै मैले उसँग सोधेँ, के कुरा हो? उत्तरमा बेलेरियाले केही भनिन, मेरो पछि पछि चुपचाप पेटी पार गर्दै सडकमा आई। तिमी स्पष्टसँग किन भन्दिनौ? मैले जोड दिएर सोधेँ। हामी सडकको किनारमा खडा थियौँ, म कुनै खाली ट्याक्सीको प्रतीक्षामा थिएँ ताकि रोक्न सकौँ। तब बेलेरिया बोली, अब म र तिमी सँगै रहन गाह्रो छ। मलाई आश्चर्य लाग्यो, बेलेरिया कहिले यति सोझो कुरा गर्दिन थिए। ऊ अक्सर बोल्दैन थिए, यदि बोली भने पनि बेढङ्गली घुमाइ फिराई कुरा गर्ने बानी थियो। किन? मैले सोधेँ, म अर्को एउटा व्यक्तिसँग प्रेम गर्छु। यो शब्द सुनेर मलाई कस्तो लाग्यो होला, यसको कल्पना तपाईँ आफै गर्न सक्नुहुन्छ। साह्रै नामर्द पति पनि आफ्नो पत्नीको मुखबाट विभिन्न प्रकारका कुरा भला सुनोस्, तर यो शब्द सुन्न कहिले पनि मूर्खता गर्दैन। म भित्र घुरुसाको तेज रहर एकाएक चुरमुरायो। मलाई लाग्यो कि यदि केही भएन भने म केही क्षणपछि नै यस सडकको किनारमा बेलेरियालाई उज्जण्ड गाउँले जस्तै खुलेआम पिट्न लाग्नेछु। तर तत्क्षणमा बिस्तारै दौडेको एक ट्याक्सी हामीतर्फ आएको देखियो। मैले इसारा गरेर ट्याक्सी रोकेँ, झट्कासँग ढोका खोलेँ अनि बेलेरियालाई भित्र खचडेर आफू पनि ट्याक्सीमा बसेँ। ट्याक्सी दौडन लाग्यो, केही परसम्म चुप रहेपछि जब मैले आफ्नो रिसलाई अरू बढी दबाउन सकिनँ, मैले भरसक संयम आवाजमा बेलेरीसँग उसको प्रेमीको नाम सोधेँ। कुनै जवाफ नपाएपछि फेरि दोहोऱ्याएर सोधेँ। यसपटक बेलेरियाले सवालको जवाफ दिनको सट्टा हाम्रो दाम्पत्य सम्बन्ध, मेरो अत्याचार र आफ्नो अकेलापनको वर्णन गर्न लागि। म केही बेरसम्म त उसको बकवास यस आशाले सुनिरहेँ कि घुमाइ फिराई आफ्नो प्रेमीको नाम बताओस्। तर जब ऊ मेरो जवाफ नदिए त्यसै प्रकारका फाल्तु कुराहरू बोलिरहे, मैले उसको घाँटी समाएर जोडसँग हल्लाउँदै सोधेँ, त उसको नाम किन बताउँदिनस्? बेलेरियाले एकपल्ट मतर्फ हेरी, मानव उसलाई मलाई यति रिस पनि उठ्न सक्छ भन्ने यकिन भइरहेको छैन। फेरि आफ्नो हाती ब्यागबाट घरको एक मैलो रुमाल निकालेर त्यसले नाक पुस्दै आफ्नो बुढी औँलाले ट्याक्सीको ड्राइभरतर्फ इसारा गरे। मलाई पहिला त विश्वास लागेन, तर जब त्यही समय ट्याक्सी ड्राइभरले गाडीलाई एउटा सानो रेस्टुरेन्टको अगाडि रोकेर हामी दुबईलाई ओर्नका लागि यसरी आमन्त्रित गर्यो जस्तो कुनै अपरिचित ड्राइभर नभएर हाम्रो खानदानी साथी हो, तब मलाई बुझ्न बेर लागेन हाम्रो ट्याक्सी ड्राइभर बेलेरियाको साँच्चै प्रेमी थियो। अनि पूर्व निश्चित योजना अनुसार बेलेरियाले उसलाई पासपोर्ट अफिसको आसपास गाडी घुमाइरहने आदेश दिएकी थिए। सायद बेलेरियालाई डर थियो कहीँ कुनै ठुलो हरकत नगरौँ। सायद ऊ मलाई अकस्मात सब कुरा बताएर यति आश्चर्य दिन चाहन्थे कि कुनै विरोध बिना त्यस हास्यास्पद स्थिति र उसको प्रेमीलाई स्वीकार गरौँ। कारण जेसुकै होस्, ट्याक्सीबाट झरेको केही समयपछि हामी रेस्टुरेन्टमा थियौँ। परिचय भएपछि थाहा भयो ट्याक्सी ड्राइभर महोदय युद्धको समयमा रुसी फौजीमा कर्नेल थियो। हामी भित्र गएर बस्यौँ। बेलेरियाले आफ्नो लागि केही अर्डर गरी कर्नेल साहेबले रक्सी मगाए र म उस्कीको डबल पेकको अर्डर दिएर चुप भएँ। पेय आएपछि बेलेरियाले कुराकानी सुरु गरी। यस कुराकानीमा मैले कुनै खास भाग लिएन, कहिलेकाहीँ हँसम्म भन्थेँ। कर्नेल साहेब बेलेरियालाई खुसी गराउने कोसिसमा जिउ ज्यानले लागि उसको एक एक शब्दलाई निकै ध्यानसँग सुनिरहेका थिए। ती दुईको नाटक मेरो लागि असह्य भएपछि मैले बेलेरियालाई घर गएर आफ्नो सारा सामान प्याक गर्नुपर्ने सुझाव राखेँ। एक वफादार आशिक जस्तै कर्नेल साहेब मतर्फ व्यङ्ग्यपूर्ण मुस्कुराहट फ्याँकेर जुङ्गा मुसार्दै बोले, मेरो विचारमा हामी आफ्नो गाडीमा गएको छ होला, म विवश के भन्थेँ। घर पुगेपछि बेलेरियाले भित्र जान साथ आफ्नो सामान प्याक गर्न सुरु गरे। म सोचिरहेको थिएँ यसै वखत कतैबाट पेस्तोल पाएँ भने बेलेरियालाई सुट गरौँ। वास्तविकता त यो थियो कि कलेजमा पेस्तोल चलाउन सिक्नुको बावजुद मेरो अगाडि कहिले यस्तो अवसर आएको थिएन ताकि साँच्चै मलाई गोली चलाउन परेको होस्। सामान बाँध्दा जब बेलेरिया सुटकेस बन्द गर्नका लागि निहुँदा मेरो मनमा निकै तीव्रसँग उसको भद्दा ढङ्गले फैलिएको थलथली हिपमा जोरसँग एक लात मार्ने इच्छा उठ्यो। म खडा हुनका लागि कुर्सीबाट चलेँ भने तर तत्समयमा बेलेरियाको प्रेमी कर्नेल बाथरुमबाट कोठामा फर्कियो अनि मैले रोकिनु पर्यो। थाहा छैन किन म कुनै पनि यस्तो हरकत गर्न चाहँदैन थिएँ जसबाट बेलेरियालाई यो लागोस् कि ऊ जाने खबर सुनेर मलाई अलिकति पनि असर परेको होस्। निकै बेर यसरी नै कुर्सीमा बसिरहेँ। जोरसँग ढोका बन्द भएको अनि गाडीको इन्जिन चलेको आवाज आएपछि बेलेरिया र यसको प्रेमी गएको महसुस भयो। म भित्र घुरुसाको एक लहर यस्तो चल्यो। मैले अक्सर फिल्म नायकलाई यस्तो अवसरमा नायिकाको मर्मत गरेको अनि खलनायकको ज्यान लिएको देखेको थिएँ। रिसले मुरमुराएको म भान्सामा गएँ।
ताकि यस्तो कुनै चीज पाऊँ जसबाट एकैपटकमा कर्नेलको खोपडी भर्न सकौँ, तर त्यहाँ केही भेटिएन। बाहिर आएर मैले गल्लीमा च्याउँदा सडक सुनसान थियो, टाढासम्म बेलेरिया, कर्नेल या ट्याक्सीको कुनै चिन्ह थिएन। म ठन्डी हावा लिएर मनमनै आफ्नो पुरुषत्व देखाउने यस्तो शानदार मौका गुम्दा पछुताउँदै सोफामा पल्टिएँ। फेरि दोस्रो विश्वयुद्ध सुरु भयो र एक वर्षसम्म पुर्तगालमा र केही दिनसम्म पूर्वी युरोपमा भौतारिएपछि म आखिरमा अमेरिका नै पुगेँ। त्यहाँ पुगेर न्युयोर्कमा काकाको धन्दा रेख्दै गर्ने कोसिस गरेँ, तर धन्दामा कुनै बढी काम थिएन। त्यसै समयतिर न्युयोर्कको एक विश्वविद्यालयले मलाई फ्रेन्च र अङ्ग्रेजी साहित्यको तुलनात्मक इतिहासको काम अघि बढाउनका लागि प्रेरित गर्यो। पेरिसमा यस तुलनात्मक इतिहासमा जे जति काम भएको थियो त्यसलाई अझैसम्म क्रमबद्ध रूपबाट प्रकाशित गर्न सकेको थिएन। मैले विश्वविद्यालयको प्रस्ताव सहज स्वीकार गरेँ। यस तुलनात्मक इतिहासको पहिलो खण्ड तयार हुँदा नहुँदा अरू एक दुई वर्ष बित्यो। यी एक दुई वर्ष म प्रत्येक दिन 14-15 घन्टा काम गर्थेँ। मेरो दिनचर्या दुई भागमा बाँडिएको थियो। एक हिस्सा धूपमा जल्ने पुस्तकालय ग्रन्थहरू विद्वतापूर्ण वाद विवादमा घेरिएको थियो, अनि अर्को राम्रै खिएकी दुब्ली पातली केटीको हावामा फरफराएको फ्रक उल्टिएर देखिने भागको दर्शनको काप्तो प्यासले ढाकिएको थियो। यतिन्जेलसम्म काकाको व्यापार यस प्रकार व्यवस्थित भएको थियो कि मलाई विशेष जरुरी कागजमा दस्तखत गर्नु सिवाय केही गर्नु पर्दैन थियो। तुलनात्मक इतिहासका पहिलो प्रेसमा पठाइएको थियो। मास्टरसँग मेकोको फोन नम्बर खोजिदिन भन्ने सोचमा थिएँ। त्यति बेला मैले कपडा लगाएको सामान्य कदको व्यक्ति घर बराउँदै मेरो नजिक आयो र आफ्नो चस्मा मिलाउँदै निकै दयनीय आवाजमा बोल्यो कि न्युयोर्कबाट आउने ट्रेन आइसक्यो। मैले एकपटक उसलाई शिरदेखि पाउसम्म हेरेँ। यति घबराएको थियो कि ठिकसँग कुरा पनि गर्न सकिरहेको थिएन। आइसक्यो, मैले उत्तर दिएँ। ओहो, म ढिलो भएँ, यसो भन्दै ऊ स्टेसन मास्टरको कार्यालयतर्फ लम्कियो। भित्र स्टेसन मास्टरसँग भएको कुराकानी ढोका बाहिर उभिँदै सुनेर मैले थाहा पाएँ कि यही व्यक्ति मेक्कु हो र मलाई खोजिरहेको छ। ऊ स्टेसन मास्टरको कार्यालयबाट बाहिर निस्केपछि मैले आफ्नो हात उसको कानमा राख्दै भरसक शिष्ट भन्ने कोसिस गर्दै भने, तपाईँ सायद मलाई नै खोज्दै हुनुहुन्छ, म नै हम्बर्ट हुँ, आज नै न्युयोर्कबाट आएको हुँ। ओहो, मेक्कुले आफ्नो मैला पन्जामा मेरो हात दबाउँदै मुस्काउने कोसिस गर्यो अनि आतुरसँग भन्न लाग्यो ऊ एक दुर्घटनाका कारण ढिलो भएको थियो। वास्तविकता बिजुलीको तार सर्किट हुँदा अघिल्लो रात उसको घर आगलागी भएको थियो अनि आफ्नो जहान बच्चालाई नातेदार कहाँ पठाएर ऊ हिजैदेखि मेरो अगाडि कसरी मुख देखाउने भन्ने चिन्तामा थियो। मैले उसलाई शान्त पार्ने चेष्टा गरेँ, तर ऊ मेरो कुरा सुन्नभन्दा आफ्नो कुरा भन्ने मुडमा थियो। हो, त्यसरी नै छिटो बोल्दै भन्यो, जे होस् तपाईँ मेरो घर जलेको कुनै चिन्ता नलिनुहोस्। मैले छिमेकमा बस्ने एक भद्र महिलालाई तपाईँलाई केही दिन यहाँ राख्नका लागि राजी गराएको छु। त्यहाँ सायद केही खर्च अवश्य हुन्छ, तर तपाईँ त्यसको कुनै पनि चिन्ता नगर्नुहोस्। मलाई रिस पनि उठ्दै थियो अनि मेकुप्रति सहानुभूति पनि जागिरहेको थियो। उसको मानसिक र शारीरिक हालत देखेर मलाई मेकु आफ्नो घरको व्यवस्था गर्न जाओस् र मलाई त्यस छिमेकीको ठेगाना दियोस् भन्ने लाग्यो। मेकुले ठेगाना बताउँदै भन्यो, 342 लान्स स्ट्रिट। तपाईँ कुनै चिन्ता नगर्नुहोस्, मैले लान्स स्ट्रिटमा नै बस्ने आफ्नो एक छिमेकीको गाडी मागेर ल्याएको छु, तपाईँलाई सोफरले लान्स स्ट्रिट पुऱ्याइदिनेछ। म लान्स स्ट्रिट जाने मुडमा थिइनँ, बरु त्यही बखत आउने गाडीबाट न्युयोर्क फिर्ता जान चाहन्थ्यो, तर शिष्टाचारको प्रश्न थियो। आखिर मैले मनमा नै फैसला गरेँ, मेकुसँग पिण्ड छुटाएर लान्स स्ट्रिट जान्छु र त्यहाँ त्यस महिलालाई धन्यवाद दिएपछि न्युयोर्कका लागि गाडी समात्नेछु। यही सोचेर म मेकुका साथ प्लेटफर्मबाट बाहिर गएँ। मेकुले इसारा गर्यो र एक शानदार गाडी हाम्रो अगाडि आयो। सोफरले नमस्ते गरेर मेरो सुटकेस समात्यो अनि भित्र बस्यो। गाडीमा बस्न साथ मैले हतारसँग ढोका बन्द गरेँ, झ्यालबाट हात लाउँदै मेक्कुसँग बिदा लिएँ र सिटमा टाउको अड्याएर बसेको सोफरलाई हिँड्ने आदेश दिएँ। लान्च स्ट्रिटमा पुग्न साथ ड्राइभरले हातको इसाराबाट मलाई 342 नम्बरको घरतर्फ हेर्न भन्यो। मैले हेरेँ, पुरानो ढोको मध्यम स्तरको एक घर थियो। म सोचिरहेको थिएँ त्यस घरको स्नानघाटमा नुहाउनका लागि टप छ कि छैन। तब कार घरको ढोका नजिक गएर रोकियो। ओर्लनु पूर्व मैले सोफरको हातमा $5 एक टिप थमाइदिएँ। टिप पाउन साथ ऊ गल्लीबाट बाहिर जानेछ र म घरमा कसैसँग बोल्ने कष्ट नगरी चुपचाप स्टेसन फर्केर न्युयोर्कको बाटो लिनेछु भन्ने मेरो विचार थियो। तर ड्राइभर टिप खल्तीमा राखेर मेरो सुटकेस निकालेपछि 342 नम्बरदेखि अलिकति पर गएर उभियो। मलाई के थाहा कि गाडी यसै गल्लीमा यति नजिक बस्ने छिमेकीको हो। अब मेरो लागि घन्टी बजाउनु सिवाय अरू कुनै उपाय बाँकी रहेको थिएन। मैले घन्टीको बटन दबाएँ। घन्टीको आवाज सुन्न साथ एक निग्रो नोकरीले आएर ढोका खोली। ढोका खोलेर हडबडाएको शब्दमा मलाई हलमा बस्नका लागि भनेर ऊ छिटो छिटो भित्र गए। मैले गहिरो सास लिएर हावामा सुँग्ने कोसिस गरेँ। केही थाहा त भएन, तर नोकर्नीको हावभावबाट स्पष्ट थियो ढिलो भएमा भान्सामा केही डर्ने डर छ। नोकरी जान साथ मैले हलमा नजर दौडाएँ। हलको भित्तामा 2-4 चित्र झुन्ड्याइएको थियो। सामान्य ठुलो फुलदान लिएर एक पुरानो तर मजबुत सोफा सेट र हलबाट माथि जाने सिँढीको नजिक एक पियानो रहेको थियो। खल्तीबाट रुमाल निकालेर निधारको पसिना पुस्दै म के गरौँ भन्ने सोचिरहेको थिएँ। एक महिलाको अधिकारपूर्ण स्वर गुन्जियो, त तपाईँ आइपुग्नु भयो।
मैले माथि नहेरी चिने कि यो आवाज घरमा लेख्ने हेजको हो। ऊ छिटो छिटो सिँढी ओर्लँदै तल आए र नजिक आएर हात बढाउँदै बोली, आउनुहोस् हम्बर्ट महोदय, भित्र आउनुहोस्। मैले आफ्नो मेहमानलाई एक नजरमा बुझ्ने कोसिस गरेँ। श्रीमती हेजले गाढा रातो रङले स्ल्याक्स चप्पल र पहेँलो रङको ब्लाउज पहिरेकी थिए। ऊ मुस्कुराउने कोसिस गर्दै सिँढीबाट ओर्लँदै आएदै गर्दा उसको औँलामा बेप्रवाहसँग चेपिएको चुरोटबाट खरानी झरिरहेको थियो। श्रीमती हेजको उमेर 30 आसपास लाग्थ्यो। हलमा पुगेर उनले मलाई बस्न अनुरोध गरिन्। कुराकानी गर्नका लागि कुनै उपयुक्त विषय नपाउँदा मैले मेकको परिवारको साथ भएको दुर्घटनाका बारेमा सोधेँ, तर उनको विवरणबाट स्पष्ट थियो कि उनलाई यस दुर्घटनाका बारेमा कुनै ज्यादा जानकारी छैन। अहिलेसम्म मैले 3-4 पटक श्रीमती हेजलाई हेरेको थिएँ। उनी पटक पटक मलाई हेरेर मुस्कुराउने चेष्टा गर्दै मेचमा अनौठो जस्तो लागिरहेकी थिए। मैले बुझेँ उही ती आइमाई मध्येकी हो जो सामाजिक ढङ्गमा देखावटी शिष्टाचारको ढोङ गर्न जान्दछे, तर आन्तरिक रूपमा काममा लाग्ने रद्दी र सडेकी हुन्छ। म बसेको अगाडि एक कोठा देखिएको थियो। मैले लुकी चोरी कोठाको जानकारी लिनका लागि छड्के आँखाले 2-3 पटक हेरेँ। देखावटी रूपमा त त्यो कोठा पनि सजिएको थियो, तर वास्तवमा त्यहाँ पनि फर्निचरको नाममा एक पलङ, 2 कुर्सी र एक पुरानो मेचको सिवायकै थिएन। कोठामा बिछाइएको दरीमा पुराना पत्रिकाहरू अव्यवस्थित रूपमा छरिएको थियो। श्रीमती हेजसँग भेट्ने र हलसँगै खुल्ला भएको यस अव्यवस्थित कोठाको दृश्यपछि मैले कुनै पनि शर्तमा यस्तो भद्दा आइमाई कहाँ रहेर आफ्नो छुट्टी बेकार गर्नु छैन भन्ने मेरो पहिलाको फैसला अझै उचित लाग्यो। यही समय श्रीमती हेजले उनको साथ कोठा हेर्नका लागि हिँड्ने सुझाव दिइन्। शिष्टाचारले बाँधिएको म उठेँ। हामी दुवै सिँढीहरू चढेर पहिलो तलामा गयौँ। सिँढी सकिन साथ सबभन्दा पहिला 2 कोठातर्फ इसारा गर्दै श्रीमती हेजले भनिन्, यहाँ म र लो बस्दछौँ। लो कुनै नोकर्नीको नाम होला भनेर मैले ती दुवै कोठातर्फ खास ध्यान दिइनँ। लोको कोठा अगाडिबाट जाँदा मेरो दृष्टिभित्र पुग्यो। सारा कोठा अव्यवस्थित वस्तुहरूको डङ्गुर देखेर मेरो मन विरक्तिले यति भरियो कि म श्रीमती हेजको चङ्गुलबाट यथासक्य छिटो उम्केर भाग्नका लागि छटपटाउन लागेँ। सायद यो विरक्ति मेरो चेहरामा पनि आएको थियो। त्यसैले त श्रीमती हेजले मतर्फ हेर्दै भनेकी थिए, म माफी चाहन्छु कि घर त्यति सफा छैन, आउनुहोस् तल बगैँचामा जाउँ। म उदास हुँदै श्रीमती हेजको पछि पछि हल पार गर्दै बगैँचातर्फ बढ्न लागेँ। हामी भान्सा हुँदै निस्कँदै थियौँ। भान्साबाट निस्कँदै गरेकी नोकरीले साउती मार्दै हेजसँग केही भने। ऊ सायद जाने अनुमति माग्दै थिए। ठिकै छ, भोलि ठिक समयमा आउनु भन्दै श्रीमती हेज मलाई बाटो देखाउँदै भोजन कक्षमा आए। त्यहाँ एक सफा मोजा जमिनमा रहेको थियो। ओठ टोक्दै हेजले मोजा उठाए र एक कुनामा फ्याँकी। सायद उनलाई घरको अस्तव्यस्ततामाथि साँच्चै रिस उठ्न लागेको थियो। म भोजन कक्षबाट बाहिर निस्कँदै सोचिरहेको थिएँ कि कुन बेला मौका मिल्छ र म आफ्नो खल्तीबाट रेलवेको समय तालिका निकालेर न्युयोर्क जाने अघिल्लो ट्रेनको समय हेरौँ। श्रीमती हेजले फेरि त्यसरी नै औँलामा अड्किएको चुरोटको इसारा गर्दै भने, यो हाम्रो बगैँचा हो। मैले अगाडितर्फ हेरेर आश्चर्य। सामान्य 13-14 वर्षकी एक केटी कट्टु मात्र लगाएर छातीमा ठुल्ठुलो फुल भएको रुमाल बाँधी कालो चस्माको पछाडिबाट घबराहटसँग हामीतर्फ हेरिरहेकी थिए। मलाई विश्वास लाग्यो म एकाएक उछिटिएर 24 वर्ष पछाडि धकेलिएको छु। त्यही दुब्लो पातलो शरीर थियो, त्यही छोटो मसिनो कपालको पछाडि रहेको एक नाजुक कलिलो बाहु अनि त्यही अनारदाना जस्तो रुमालको बीच स्पष्ट रूपमा उठेको सानो सानो तर कठोर केही मलाई लाग्यो कुनै जादुले बाँधिएको। म यसै बखत अगाडि जानेछु अनि आफ्नो ओठबाट ती पिँडुलाहरू चुम्दै फेरि त्यही सुन्दर ढलानमा हराउनका लागि उत्तेजित भएर चलाउन लाग्नेछु जसलाई एक गर्मीको छायाले अनायास नै वञ्चित गरिदिएको थियो। तब श्रीमती हेज बोलिन, ओहो, तपाईँ यस उपद्रवी केटीका बारेमा सोचिरहनु भएको छ। यही मेरो लो हो र यो मेरो बगैँचा। यी गुलाबको गमलाका बारेमा तपाईँको के विचार छ? यो बिरुवा फ्रान्सबाट मगाएर लगाइएको हो। सुन्दर, निकै सुन्दर, मैले यति मात्र भन्न सकेँ। म ती दिनहरूमा दैनिक लेख्ने गर्थेँ, तर दैनिक लेख्ने मेरो ढङ्ग अजीब थियो। पहिला सानातिना कुराहरूलाई कागजको टुक्रामा लेखेर जम्मा पार्दै अनि अर्को रातमा सारा घटना विस्तारसँग लेख्थेँ। रेम्सडेलमा बिताइएको मे जुन 1947 दिनको दैनिकी त नष्ट भइसकेको छ, तर ती दिनको सारा घटना मलाई यस प्रकार प्रष्ट याद छ कि आज पनि आँखा बन्द गर्दा कालो गाता भएको डायरीको सुन्दर पन्नामा मसिना अक्षरमा कैद गराएको उत्तेजना आँखा अगाडि हुबहु शिर उठाएको देख्न लाग्छ। 30 मेमा रेम्सडेलको स्कुल एकाएक बन्द गरिएको थियो। सहर नजिकै कतै महामारी फैलिने खबर प्राप्त भएको थियो। तपाईँलाई मेरो कुरामा शङ्का छ भने मे 1947 अखबार निकालेर यस तथ्यको जाँच गर्न सक्नुहुन्छ। स्कुल बन्द हुनुको मतलब थियो लोलिता सारा दिन खाली रहनु अघि यताउता यहाँ वहाँ उपद्रव गर्दै घरभरि चकचक गर्नु, तर जुन महिनाको जुन दिनहरूको विवरण दिइरहेको छु त्यो सुरुदेखि अन्तसम्म कुनै चम्किलो तारमा बेर्दै गरेको रङ्ग बिरङ्ग रुमाल जस्तै जगमग जगमग फैलिएको छ। हुनसक्छ कुनै दिन अगाडि पछाडि होस्, तर जहाँसम्म घटनाक्रमको कुरा छ सब कुरा मलाई यति स्पष्ट रूपमा याद छ कि कहीँ कुनै गल्ती हुने सवाल नै पैदा हुँदैन। बृहस्पतिबार आज सारा दिन गर्मी रह्यो। बिहान म आफ्नो झ्याल नजिक बसेर अगाडिको बगैँचातर्फ हेरिरहेको थिएँ। लोलिता भान्सा कोठा बाहिर निस्के, उसको निलो जिन र थर्के कमिज पहिरेकी थिए। उसलाई एकाएक यस प्रकार आफ्नो सामुन्ने देखेर मेरो शरीर एक सनसनीपूर्ण उत्तेजनाले भरियो। ऊ बिस्तारै बिस्तारै हिँड्दै बगैँचाको चक्कर काट्नका लागि मैले झटपट किताब बन्द गरेँ र तल हेरेँ। हलमा केही थिएन। म छिटो छिटो पाइला चलाएर भोजन कक्ष हुँदै बगैँचातर्फ आएँ अनि सिँढीमा बसेँ। लोलिता मभन्दा पहिला नै आएर सबभन्दा पुच्छारको सिँढीमा बसेकी थिए। केही समयसम्म हामी त्यहीँ नै बसिरह्यौँ अनि उसले मतर्फ हेरेर आफ्नो खुट्टा नजिक रहेको ढुङ्गाको टुक्रा टिप्दै अगाडि फ्याँक्दै गर्न सुरु गरे। सामान्य एक खाली टिन रहेको थियो।
ढुङ्गाको टुक्रा टिनसँग टक्राउँदा टन टनको आवाज हुन्थ्यो। टिनमा गिटी पर्दा म भित्र झेलिएको तारमा पनि केही आघात हुन्थ्यो अनि आफूभित्र कतै गहिरोमा तन्तु जाललाई समेत गर्ने चेष्टामा म पैतालाको अघिल्लो औँलालाई जोरसँग दबाएर सिधा बसिरहने कोसिस गर्थेँ। लोरिताको कोमल शरीर कुनै रेशमी च्यादर जस्तै गर्मीमा खुल्ला रहेको थियो। केही बेर यसरी गट्टाको खेल खेलेपछि लोलिता उठी। सायद घाममा बस्दा बस्दै पसिना आउँदा उसलाई नुहाउन मन लागेको थियो। मैले ऊ गएको हेरिरहेँ। शुक्रबार आज लोलिताको कुनै सहेली आएकी थिए, सेतो बर्णकी केटी, नाम रोज थियो। लोलिता उसँगै कतै खेल्न गए। थाहा छैन किन म जतिखेर पनि लोलितालाई देख्दा एक अजीब किसिमको सनसनीले भरिन्छु। ऊ बिल्कुल बच्ची छे, तर उसको बचपनले नै मलाई सबभन्दा बढी उत्तेजित गराउँछ। तपाईँ मलाई पागल ठान्न लाग्नुहुन्छ, म पागल नै हुँ। त्यसैले त उसको अनावश्यक कुरा अनि बेढङ्गका चालले मलाई अत्याधिक बहकाउँछ। शनिबार आज लोलिता तल पिँढीमा पल्टेर सूर्य स्नान गरिरहेकी थिए। पटक पटक माथि उठ्दै गरेको उसको गोलो पिँडौला घाममा चम्किरहेको थियो। नजिकै उसकी आमा बसेकी थिए। आमा अगाडि आउँदा लोको शरीरको माथिल्लो भाग छेकिएको थियो। म निकै बेरसम्म प्रतीक्षा गरिरहेँ कि उसकी आमा उठेर कतै जाओस्, ताकि म आफ्नो जलपरीको निर्वस्त्र सौन्दर्यको एक झलक पाउन सकौँ। तर आमा त्यहीँ बसिरहे। चाहेमा कुनै किताब लिएर पढ्ने बहानामा उनीहरू कहाँ गएर बस्न सक्थे। यस प्रकार इच्छा अनुसार नभए पनि कमसेकम एकाध पटक चोरी रूपमा नै भने पनि लोलितालाई हेर्न सक्थे। तर अनावश्यक शङ्काबाट बच्नका लागि मैले कोठामा नै बसिरहन उचित ठाने अनि झ्यालबाट नै लोलितालाई अन्दाज लगाइरहेँ कि यी पिँडौलामाथि बनेको हिप, कम्बर, जाँघ र शरीर कस्तो होला। आइतबार गर्मी तेज भएको छ। आज म लोलिता आउनु पूर्व नै पिँढीमा गएर बसेको थिएँ। यस समय मेरो हातमा ताजा अखबार र ओठमा पाइप चेपेको थिएँ। म कुर्सीमा राम्रोसँग बस्न पाएको पनि थिइनँ। लोलिता आइपुगी। उसको हल्का पच्चापबाट मैले उही हो भन्ने जाने। केही बेरमा नै छिटछिटो हिँड्दै म नजिकैबाट जानेछ भन्ने प्रतीक्षा गरेको थिएँ। अनि यदि उसको पुरा शरीर नभए पनि कमसेकम पछिल्लो हिस्साले राम्रैसँग हेरेर आनन्द लिन त सक्छु। तब लोलिताका साथ दुई भारी कदमको आवाज पनि आयो। छोरीका साथ आमा पनि आइरहेकी थिए। सम्झेँ अब मैले आमा छोरीलाई हेर्नमा मलाई कुनै हानि छैन। तर जब मैले आमा छोरीलाई हेरेँ मलाई केही निराश लाग्यो। दुबईले बिल्डिङ सुट भइरहेका थिए।
Thank you.
I'm going to go to the next one.
Thank you.
Thank you.
जब बेहुला र बेहुली दुवै कुनै न कुनै रूपमा गृहस्थीको पट्टा लागिसकेका छन् भने विवाहको मौकामा बढी तडक पडक शोभा दिँदैन। सारट दुई वर्षदेखि रेम्सडेलमा रहेकी थिए अनि म आएको एक महिना भएको थियो, अर्थात् उसको परिचितहरूलाई कुनै विशेष उत्साह थिएन र मेरो कोही यस्ता साथी वा नातेदार थिएनन् जसलाई इच्छा पुर्याउनु गर्नुपर्ने होस्। त्यसैले हामीले रीतिरिवाज पुरा गर्नका लागि एउटा चर्चमा गएर काम सिद्ध्यायौँ। ललितालाई यस मौकामा बोलाउने कुरा न मैले गरेँ न सारलटले। सारलट मेरी श्रीमती बनेपछि उसको व्यक्तित्वको अहिलेसम्म छिपेको तह बिस्तारै बिस्तारै खुल्न लाग्यो। विवाहपछि उसले सबभन्दा पहिला मसँग मैले ईश्वरमा विश्वास राख्छु कि राख्दिनँ भनेर जान्न चाहे। अहिलेसम्म तपाईँ अन्दाज लगाइसक्नुभयो होला कि ईश्वरमा मेरो कति विश्वास थियो, तर म बेफाकमा सारलटको दिल तोडेर विवाह बिगार्न चाहँदैन थिएँ। त्यसैले मैले अस्पष्ट यताउताका जवाफ दिएर सन्तुष्ट गराएँ। थाहा छैन उसले मेरो कुरामा विश्वास गरे कि गरिन, उसको रवैयाबाट स्पष्ट थियो यदि उसलाई म ईश्वर वा धर्ममा विश्वास गर्दिनँ भन्ने थाहा पाए भने निस्सन्देह या त आफू खुसी गर्नेछु या त छोडपत्र गर्नेछु। सरलटको कुरै पछि माफ गर्नुहोला भन्ने आदत पनि थियो, त्यसैले सुरु सुरुका दिनहरूमा झगडा हुन सक्ने सम्भावना म कम नै देख्थेँ। तपाईँ सोध्न सक्नुहुन्छ, भाडावाला पछि पतिभन्दा मेरो स्थितिमा के परिवर्तन आयो? यस प्रश्नको उत्तर बडा मजा लाग्दो छ। श्रीमती बन्नासाथ सरलटको व्यक्तित्वमा अभूतपूर्व परिवर्तन आयो। लाग्थ्यो उसको सारा रुखापन एकाएक कतै हराएको छ र ऊ रातारात सुनौलो सपनालाई छाएर कान्तिमय भएकी छे। बिहान नास्ताको टेबलमा दुई हत्केलामा चेहरा अडाएर मतर्फ हेर्दै मुस्काइरहन, खाजाको टेबलमा उसको आँखाबाट प्यार छचल्किनु, अनि बिस्तारामा पनि यद्यपि सयमा उसले पहिला पहिला केही सङ्कोच मानेकी थिए तर फेरि जब जब निसङ्कोच हुँदै गई मलाई बढीभन्दा बढी सुख दिनका लागि व्याकुल रहन लागि। यो अर्कै कुरा हो कि मेरो बाहुमा हमेसा ऊ ललिताको प्रतिकृत हो भन्ने विचार आउँथ्यो, अथवा उसको सफेद मुलायम पेटमा हात राख्दै कुनै समय मेरी ललिता पनि एक माछा जस्तै यही जारमा बन्द रहेकी होली भन्ने विचारमा हैरान हुन्थे। उसँगै सयमा रहनुको एकमात्र सुख यही थियो कि ऊ कैयौँ कुराहरूमा ललितासँग काफी मिल्दोजुल्दो थिए, त्यसैले चरम सुखको क्षणमा अक्सर आफ्नो आँखा बन्द गरेर म मेरो द्रवित हुँदै गरेको स्पर्शीको तल सारलट नभएर ललिताको नै शरीर बिछिएको छ भन्ने कल्पना गर्न लाग्थे। हुन त यो सब धोका थियो, तर एक मोटी जाँग र भारी देह भएकी तथाकथित सुन्दर स्त्रीका साथ हर रात आफ्नो कर्तव्य पुरा गर्नका लागि मसँग यस्ता कल्पनाहरूको सहारा लिनु बाहेक अर्को बाटो पनि कहाँ थियो र हाम्रो विवाह भएको एक हप्ता पनि नबित्दै सारलटलाई घर सजाउने सोख चढ्यो। कुनै नयाँ बेहुली जस्तै उसले फर्निचर, दरी, सुकुल, अरू के वस्तुहरूको अर्डर गरी बैठक कोठाको त नक्सा नै बदलिदिए। शयनकक्षमा पनि नयाँ डिजाइनको डबल बेड ल्याएर राखी। घरमा भइरहेको यस परिवर्तनलाई मलाई कुनै खुसी थियो न लगाव, मात्र एक क्षीण आशंकाले सिमोटी रहन्थ्यो कि कहीँ सारलट घरलाई त्यस हदसम्म नबदलोस् जसबाट मलाई ललिता र आफूबीच घटेको घटनालाई पुनः याद गर्दै केही अपरिचित महसुस हुन लागोस्। त्यसो त पखालिएको झ्याल, सफा पर्दा, चम्कँदो उज्यालो ढोका र आवश्यकताभन्दा बढी व्यवस्थित घर मलाई घरभन्दा बढी कुनै अस्पतालको वार्डको अनुभूति हुन्थ्यो, तर म चुप थिएँ अनि मेरो यो मौनता केही हदसम्म मेरो दाम्पत्य जीवनलाई ठिक बनाइराख्नमा सहायक सिद्ध भयो। सारलट जब मसँग मेरो विगत जीवनका बारेमा प्रश्न सोध्थे म मौनता साथ थिएँ, तर बिस्तारै बिस्तारै उसको उत्सुकता केवल चुप रहँदा सन्तुष्ट हुँदैन भन्ने स्पष्ट हुन लाग्यो। अतः उसको जिज्ञासा शान्त पार्नलाई मैले कथा कथन सुरु गरेँ। जब ऊ मसँग मेरो विगत अनुभूति वा प्रेमिकाको बारेमा जान्न चाहन्थे म कुनै न कुनै प्लट रचेर सुनाइदिन्थे। यदि ती दिनहरूमा कुनै चलचित्र उत्पादक त्यहाँ हुन्थ्यो भने ती कथाको आधारमा अवश्य नै एउटा राम्रो चलचित्र बनाउन सक्थ्यो। ललिताको बारेमा हामी निकै कम कुराकानी गर्थ्यौँ, थाहा छैन किन ललिताको प्रसङ्ग नै उठ्दैन थियो। सारलट ललिताको बारेमा कुरा गर्न कुनै सोख थिएन, म कुरा गर्न चाहे पनि केही बोल्न डराउँथेँ। बरुलट आफ्नो मृत पुत्रको बारेमा निकै समय कुरा गर्थे। एक रात हामी दुवैसँगै पल्टिएका थियौँ, म सारलटको कपालमा औँला गुसार्दै उसको कञ्चटमा मसारिरहेको थिएँ। तब सारलट कोल्टे फर्किए र मेरो छातीमा आफ्नो ओठ लुकाई, मेरो हात उसको कञ्चटबाट सर्कँदै गर्दनमा पुग्यो। अय्या, सारलटले भनी, म केही बोलिनँ। त्यसरी नै उसको गर्दनमा मखमली छालामा औँलाले चलाउँदै सम्मुख ढोकातर्फ हेरिरहेँ। तब सारलटले भनी, एउटा कुरा सोध्छु। के? मैले सोधेँ तर सारलटले कुनै जवाफ दिएन। मलाई लाग्यो सायद यति छिट्टै सवाल गर्दा ऊ केही रिसाएकी छे, मैले केही घुमाइ फिराइ गरेर सोध्नु पर्थ्यो। मेरो दिमागको शक्ति पनि धेरथोर कम उमेरकी केटीलाई देखेर नै काम गर्छ। सुत्नु पूर्व मुख बन्द गर्न जाँदैन थिएँ, त्यसैले मैले फेरि सोधेँ, बताउँदैनौ? सायद सारलट फेरि सोधोस् भन्ने प्रतीक्षामा थिएँ। सोध्छु कतै म भित्र ऊ फेरि फर्किएर आउने सके, अर्थात् म र ऊबीचको विवाहबाट जन्मने बच्चामा पनि त्यस मृत बालकको आत्मामा प्रवेश हुन निकै जरुरी थियो। म उसको बेवकुफीमा यति हैरान थिएँ कि कोल्टी फर्किएर चुपचाप पल्टिएँ। भोलिपल्ट बिहान हामीले ललिताको चिठी पायौँ। चिठीबाट स्पष्ट थियो ललितालाई क्याम्पको जिन्दगीमा निकै मजा लागेको छ। मैले सारलटलाई नदेखाई चिठीलाई तिन चार पटक पढेँ अनि पट्याएर राखिदिएँ। क्याम्पमा केटीहरूका साथ
पहाड चढ्दा तल हेरेर हाँस्दै गरेकी ललिता, के तँलाई पनि कहिले मेरो याद आउँछ? हाम्रो घरको नजिकै जङ्गलमा एउटा ताल थियो। जुलाईको आखिरी दिनहरूमा गर्मी ज्यादा बढेपछि हामी दुवैले समय कटाउनका लागि त्यहाँ जान सुरु गऱ्यौँ। जुलाई महिनाको चौथो मङ्गलबार नै हामी अन्तिम पटक सँगै तैरिएका थियौँ। सडकको नजिक गाडी पार्क गरेपछि हामी दुवै चिँडको जङ्गल हुँदै तालतर्फ जाँदै थियौँ। तब सार्लटले आफ्नो चप्पलको फित्ता कस्दै जिनको चर्चा गरी। जिन सार्लटकी सहेली थिए र उसलाई पेन्टिङको विशेष सोख थियो। यो सोख पुरा गर्नका लागि अनेक प्रयोग गर्न लाग्थे। यसपटक पनि सार्लटले जिनको चित्रकलाबाट नै कुराकानी सुरु गरी। पछिल्लो पटक एक चित्र बनाउनका लागि उसले लैश्रीलाई बिहान 5 बजे यस तालमा नुहाउनका लागि मजबुर गराएकी थिए। सार्लटले भने, ओहो, पानी कति चिसो थियो होला, मेरो मुखबाट निस्कियो। म चित्रकलाका बारे कुरा गरिरहेको छु अनि तिमी ऊ कलाकार हो, कलाकार उसलाई सानातिना कुराको कहाँ वास्ता छ? तब सार्लटसँग ललिताका बारेमा कुराकानी गर्ने सोचेँ। अहिलेसम्म हामी दुवै चिल्डको झाडी पार गरेपछि खुल्ला ठाउँमा आइपुगेका थियौँ। ताल केही टाढा थियो। ललिताको कुनै चिठी आयो? मैले सोधेँ। कति पटक सोध्छु, सार्लटले मेरो कुरा नसुनेको जस्तै गर्दै भनी, हामीलाई पनि आफ्नो घरमा कुनै नोकर्नी चाहिन्छ जो 24 घन्टा घरमा रहोस् अनि सब कुराहरूको रेखदेख गरोस्। नोकर्नी राख्ने यो धुन सार्लटलाई पछिल्लो 2 हप्तादेखि सवार भएको थियो। आफ्नो एक सहेलीको यस किसिमको कुरा सुन्दा उसलाई पनि झोक सवार भएको थियो कि जबसम्म हाम्रो घरमा एउटी नोकर्नी हुँदैन तबसम्म घरको शोभा बढ्दैन। सोच्नुहोस् त, ऊ घरमा आउँदा कति सजिलो हुनेछ, म र तपाईँ जतिखेर पनि बिना झन्झट जान आउन सक्छौँ। सार्लटले फेरि भने, तर ऊ कहाँ बस्छे? मैले सोधेँ। के हाम्रो घरमा? हाम्रो घरमा कहाँ ठाउँ छ? अरे छाड्नुहोस्, सार्लट मतर्फ हेरेर यसरी मुस्कुराउँदै भने, जस्तो म कुनै बेसमझ बच्चा हुँ र घर गृहस्थीको कामसँग बिल्कुल अनभिज्ञ छु। हाम्रो घरमा ठाउँ छ अनि तब त ललिता पनि जाँदैछे, नोकर्नी ललिताको कोठामा रहनेछ। तपाईँको कोठासँगैको कोठालाई म पाहुना कोठा बनाउन चाहन्छु ताकि केही आमसँग बस्न सकोस्। के कुरा गर्दैछौ? मैले केही झर्केर भने। वास्तवमा यो ललिता जाने कुरा मैले बुझेको थिइनँ, तर म यति छिट्टै यसबारेमा सोध्न चाहँदैन थिएँ। किन, मैले यस्तो के भनेर? यदि नोकरी ललिताका कोठामा बस्यो भने ललिता कहाँ बस्छ? ओहो, त्यसो भए तपाईँलाई ललिताका बारेमा चिन्ता भइरहेको छ। सार्लटले सम्मुखको जङ्गलतर्फ हेर्दै पैतालाले एक पत्थर गुल्टाएर भने, किन नहोस्, छोरीको चिन्ता बाबुले नगरी कसले गर्छ? तर मैले तपाईँलाई बताएको छैन, ललिता क्याम्पबाट फर्केर घरमा आउने छैन र यदि आए पनि एकाद दिनभन्दा ज्यादा बस्दिनँ। पछिल्लो केही दिनदेखि उसको पढाइ यति सुस्त भएको छ कि मैले उसलाई एक राम्रो बोर्डिङमा राख्ने विचार गरेकी छु। राम्रा शिक्षकका साथ अनुशासनमा रहेर पढाइ लेखाइ गरी भने केही बन्नेछ, नत्र जसको भागमा पर्छ उसको त कर्म फुट्छ नै। ललिता हामीले वास्ता गरेनौँ भनेर खुद हामीलाई पनि गाली गर्दै रहनेछ। थाहा छैन सारट अझै कति बेरसम्म यसरी नै ललिताको बारेमा बोलिरहन्थे। तब मोड पार गरेपछि ताल देखिन लाग्यो। म यति चिन्तित भएको थिएँ कि केही बेरका लागि सार्लटसँग अलग हुन चाहन्थेँ। ओहो, मैले पनि अनि फर्किएर गाडीतर्फ हिँडेँ। छिट्टै आउनु, म यहीँ पर्खिरहेको छु, सार्लट मलाई जाँदै गरेको देखेर बोलेँ। सार्लटसँग अलग भएर जङ्गलमा यताउता घुम्दै मैले सोच्न लागेँ, अब के गर्ने? 1.5 महिनासम्म बेचैनसँग ललिताको इन्तजार गर्नुको यदि यही नतिजा हुनु थियो भने मैले सार्लटसँग विवाह नै किन गरेँ? अब यदि ललिता साँच्चै स्कुल जान्छ भने मैले के गर्ने? पहिला मलाई उमाथि रिस उठ्यो, फेरि आफैमाथि रिस उठ्न थाल्यो। सार्लटलाई कसरी मनाउने? मैले आफैसँग भनेर सोच्न लागेँ, ललितालाई घरमा राख्नका लागि के उपाय गर्न सकिन्छ? हामी दुईमा जब विवाह भयो, सार्लट मलाई निकै प्रेम गर्थे, तर साथै कयौँ मामलामा मलाई बेवकुफ पनि सम्झन लागेकी थिए। सायद प्रायः श्रीमतीहरू आफ्नो पतिलाई कुनै बिग्रेका बच्चा जस्तै प्रेम गर्नका साथसाथै कराउँदै राख्न मन पराउँछन्। मारपिटको सवाल त पैदा हुँदैनथ्यो। बेलेरियासँग कहिले कुनै कुरा मनाउनका लागि मारपिटको पनि सहारा लिन्थेँ। सार्लटको साथ यस किसिमको कुनै पनि हरकत गर्नु असम्भव थियो, किनकि ऊ ती आइमाईहरूमध्येकी थिए जो दुःख सारा उमेर हाँस्दै सहन सक्छ तर अपमान 1 मिनटका लागि पनि सहन सक्दिन। निकै बेरसम्म विचार गर्दा पनि जब कुनै बाटो सुझेन तब म तालतर्फ नै फर्किएँ। म ताल नजिक पुग्दा सार्लट पानीमा खुट्टा डुबाएर किनारमा बसी पानीमा फ्याँक्नका लागि ढुङ्गा खोजिरहेकी थिए। माटोमा कोट्याउँदा हिलोमा लतपत्तिएको औँलाहरूलाई पानीको सतहमा छपछपाउँदै उसले सोधी, औषधि त सायद हामीले घरमा नै बिर्सेर आयौँ। मैले झुठो बोलेँ। आउनुहोस् पौडौँ, सार्लटले भनेर पानीमा बसी म पनि कपडा खोलेर उसँगै पौडन लागेँ। पौडाउँदा सार्लट निकै चुलबुले हुन्थे। आज पनि पढाउँदै तालको बिचतिर गएर मलाई व्यङ्ग्य गर्दै बारम्बार भन्न लागि, यहाँ आउन गहिरो पानीसँग डराउँछौ? तर मेरो मन अन्यत्र नै थियो। सार्लटले जब 2-3 पटक मलाई हिरो पानीमा आउनका लागि भनी, मलाई साँच्चै गहिराईमा जान अनि सार्लटलाई हात निमोठेर वा खुट्टा तानेर उसलाई पानीमा डुबाइदिन मन लाग्यो। थोरै क्रूरताबाट काम लिनुपर्नेछ तर सारा उमेरको काँटा निस्कनेछ, आफैसँग भने र सार्लटको हत्याका पुरा इरादा गरेर पानीमा उतर्फ बढेँ। तर हिम्मत आएन अनि केही बेरपछि हामी फर्क्यौँ। अगस्तको 2 वा 3 तारिकमा सार्लटलाई स्कुलतर्फबाट ललितालाई सेप्टेम्बरमा भर्ना गर्न कठिन हुने जवाफ आयो। तर यदि हामी उसलाई जनवरीमा पठाउनका लागि राजी हुन्छौँ भने स्कुलले ललितालाई भर्ना लिनेछ। मलाई यो चिठी पढेर थोरै राहत महसुस भयो, तर म जान्दथेँ भाग्यले फेरि
ललितालाई मबाट टाढा पठाउनका लागि अर्को कुनै न कुनै बहाना निकाल्नेछ। भोलिपल्ट खानापछि म आफ्नो डाक्टर कहाँ गएँ। डाक्टर पनि केही झोक्की स्वभावको व्यक्ति थियो। तपाईँ सोध्न सक्नुहुन्छ, यदि डाक्टर झोक्की थियो भने म उसकाँ किन जान्थेँ। तर हतार नगर्नुहोस्, सबै कुरा थाहा हुनेछ। पछिल्लो दुई महिनादेखि म ललिताको स्वागतको पुरा तयारी गरिरहेको थिएँ। सारलटसँग विवाह गरेदेखि नै म यस समस्याको समाधान खोजिरहेको थिएँ कि ललिता फर्किएपछि म उसलाई कसरी प्रेम गर्नेछु। निकै सोच विचार गरेपछि मैले नितको गोली प्रयोग गर्ने फैसला गरेको थिएँ। त्यसैले पछिल्लो एक महिनादेखि म सारलटमाथि नितको गोली प्रयोग गर्दै आइरहेको थिएँ। सारलटलाई सधैँ कुनै न कुनै बिरामीको शङ्का लागिरहन्थ्यो, त्यसैले औषधिको नाममा उसलाई जे खुवाउन पनि खास कठिनाइ थिएन। विगत एक महिनादेखि यही भनेर म उसलाई नितको गोली खाइरहेको थिएँ। बिस्तारै बिस्तारै मैले यी गोलीको मात्रा बढाइदिएको थिएँ। अघिल्लो रात मैले जुन गोली सारलटलाई दिएको थिएँ त्यसबाट ऊ चार घन्टासम्म बेहोश परी। यस चार घन्टाको क्रममा मैले पुरा आवाजमा रेडियो बजाएँ। चहकिलो टर्चको प्रकाश उसको चेहरामा पारेँ अनि उसको नाक नजिक हात राखेर यो हेर्ने प्रयास गरेँ कि गोलीले कुनै असर गर्छ कि गर्दैन। सारलटले चुँसम्म गरिन। म यस औषधिको एक डिब्बा खरिद गर्ने फैसला गर्नेवालामा थिएँ। मेरो दिमागमा एउटा कुरा आयो। मैले बिस्तारै सारलटलाई चुम्ने कोसिस गरेँ, तर मेरो ओठ राम्रोसँग दबाउन सुरु नहुँदै सारलटले यसरी आँखा खोली, जसरी मात्र मलाई मनाउनका लागि पछिल्लो 240 मिनटदेखि आँखा बन्द गरिरहने स्वाङ पारिरहेकी होस्। म यसरी पक्रँदा मनमा नै घबराएँ, तर मेरो कम्मर वरिपरि सारलटको बाहुले कस्ता कमसेकम त्यस समयको चिन्ता भने दूर गरिदिए। भोलिपल्ट मैले निकै बेर सोचिरहेँ, यसरी सारलट एकाएक बिउजनेमा के रहस्य थियो। तर निकै सोच्दा पनि यो गाँठो फुस्कने स्थिति देखिएन। तब हार मानेर फेरि डाक्टर कहाँ जाने फैसला गरेँ। म डाक्टर कहाँ पुग्दा लगभग सबै बिरामी गइसकेका थिए, मात्र दुई आइमै बसेका थिए। डाक्टरले मलाई देखेर मुस्कुराउँ मेरो स्वागत गरे अनि बोले, भन्नुहोस् तपाईँलाई निन्द्रा लाग्यो कि लागेन। मैले डाक्टरलाई अभिवादन गरेँ, तर उनको प्रश्नको उत्तर दिइनँ। म डाक्टरसँग एकान्तमा कुराकानी गर्न चाहन्थेँ। जब ती दुवै आइमै गए तब डाक्टरले फेरि सोधे, अब बताउनुहोस् ती गोलीबाट कुनै फाइदा भयो कि भएन। हजुर, दुई तिन घन्टाका लागि त निन्द्रा आएको थियो, तर त्यसपछि आँखा खोल्यो। सम्झनुहोस्, राति 10 बजी सुतेको थिएँ अनि 2 बजीतिर उठेको थिएँ, त्यसपछि निन्द्रा आएन। डाक्टर केही हैरान भए। मैले उसलाई म अनिन्द्राको बिरामी हुँ, सारा दिन निकै मिहिनेत गर्दा पनि मलाई राम्रोसँग निन्द्रा आउँदैन भनेर बताएको थिएँ। पछिल्लो एक महिनादेखि म यसै डाक्टरबाट औषधिको गोली लिएर सारलटमाथि प्रयोग गरिरहेको थिएँ। अघिल्लो हप्ता डाक्टरले मलाई एक स्पेसल डोज दिएका थिए। अचम्म भयो त, यो कसरी हुनसक्छ? तपाईँमाथि ती गोलीको असर नपरेको होस्। मैले असर परेन त कहिले भनेर, यदि असर पर्दैन थियो भने मलाई 3-4 घन्टा निन्द्रा कसरी आउँथ्यो? तर डाक्टर साहब, 4 घन्टा निकै कम हो, केही यस्तो उपाय गर्नुहोस् ताकि म कमसेकम 7-8 घन्टा चयनको निद सुत्न सकौँ, मैले भने। डाक्टरले कुनै अर्कै औषधि दिएला भन्ने मेरो विचार थियो, तर डाक्टर त्यसरी नै बसिरहे अनि एक दराज खोलेर बन्द गरेपछि बोले, तपाईँ चेस किन खेल्नुहुन्न? म चुप रहेँ। चेस राम्रो लाग्दैन भने गल्फ खेल्ने गर्नुहोस्, डाक्टरले मलाई चुप देखेर भने। गल्फ या चेस मेरो बिमारीको इलाज होइन डाक्टर, यो सब काम त म महिनौदेखि गरिरहेको छु। मेरो उत्तर सुनेर डाक्टर सोच्न सुरु गरे। सायद मलाई कुन औषधि दिने भनेर निर्णय लिँदै थिए। अचानक उठेर बोले, लाग्छ तपाईँलाई स्पेसल गोली नै दिनुपर्छ, यसलाई केवल कलाकार खान्छन् जसको मानसिक तनाव यस प्रकार। हजुर, म जान्दछु। मैले डाक्टरको कुरालाई बिचमा नै काटेर भने, विश्वविद्यालयमा रहँदा म यस्ता निकै मान्छेलाई भेटेको छु। राम्रो कुरा, त म तपाईँलाई 3 गोली दिन्छु, यसलाई खाएर हेर्नुहोस्। मैले गोली दिएँ र औषधालयबाट बाहिर निस्केँ। थाहा छैन किन यसपटक मलाई यस गोलीबाट मेरो काम अवश्य सिद्ध हुन्छ भन्ने लागिरहेको थियो। घर पुग्न साथ मैले जोरसँग सुसेली पारेँ। सारलटलाई मैले यसरी सुसेली बजाएको राम्रो लाग्थ्यो। म जब कहिले आँगनमा उभिएर यसरी सुसेली पार्थेँ, ऊ ढोकामा आएर उभिन्थे अनि मतर्फ हेर्थे, जस्तो म 35 वर्षको मर्द नभएर उसका लागि ज्यान हत्केलामा लिएर ढोकामा खडा भएको 18-20 वर्षको रोमियो हुँ। तर आज मेरो सुशीलिका कुनै जवाफ आएन। सायद कतै गई होला, मैले आफैसँग भने, तर मलाई नबताई कहिले कतै जाँदैन थिए। म भित्र गएँ। ढोका खोल्नु अगाडि मैले एकपटक फेरि सुशीली बजाएँ, फेरि पनि कुनै जवाफ आएन। तब मैले ढोका खोलेँ। सारलट भित्र कोठामा बसेकी थिए। मेसमा बिर्को नलगाएको कलम र 2-4 पन्ना कागज छरिएको थियो। सायद ऊ चिठी लेखिरहेकी थिए। सारलटलाई चिठी लेख्ने विशेष सोख थियो। कुनै दिन यस्तो हुँदैन थियो कि उसले 2-4 चिठी नलेखेको होस्। मलाई भित्र आएको देखेर उसले टाउको घुमाएर मतर्फ हेरी। उसको आँखामा यति रिस थियो कि यदि पौराणिक कथा सत्य हुन्थ्यो भने म जलेर खरानी हुनुपर्थ्यो। म केही हैरान भएँ। तपाईँ आउनुभयो? आउनुहोस्, त्यहाँ किन उभिनु भयो? म त बेवकुफ, गवार, गदी सही, तर तपाईँलाई खाने छैन। यो प्रशंसाको के कारण हुनसक्छ मैले केही पनि बुझिनँ। के ट्वाल्ला परेर उभिरहेको? म भोलि तिम्रो कुरामा बहकिनेवालामा छैन। मलाई थाहा थिएन कि तिमी यति झुठो धोकेबाज हुन सक्छौ। यदि मलाई थाहा हुन्थ्यो भने तिमीसँग विवाह गर्ने गल्ती कहिले पनि गर्दिन थिएँ। तर आखिर कुनै कुरा पनि त भएको होला नि? मैले यति बेर पछि पहिलो सवाल सोधेँ। कुरो जान्न चाहन्छौ यो के हो? भन्दै उसले केही कागज मतर्फ फ्याँकी। मैले कागजतर्फ हेरेँ अनि एकपटक त घबराएँ पनि। यो कागज मेरो डायरीको रिपोर्ट थियो। तर मलाई थाहा थियो डायरी सुरक्षित भएसम्म स्थिति काबुमा हुनेछ। म किनभोलि आफ्नो कोठामा गएँ। औषधिको सिसी मेसमा राखेर बेडरुममा गई सारलटको सिरानी हेरेँ। हाम्रो विवाह भएदेखि म आफ्नो डायरी सारलटको तकिया मुनि राख्थेँ। डायरी आजसम्म सुरक्षित थियो। मैले सन्तोषको सास लिएँ र तल झरेँ। तब सारलट जोरसँग फोनमा बोलिरहेकी थिए। सायद सारलटकै अर्डर रद्द गर्दै थिए। म सिधै तल आएँ।
त तिमी हामी दुवैको जिन्दगी बर्बाद गर्नमा लागेकी छौ। मैले मतर्फ पीठ फर्काएर उभिएकी सार्लटसँग मलिन आवाजमा भन्न सुरु गरेँ। न केही सोच छ, न बुझ छ, जे मुखमा आयो बोलिदियो। यो कागज जुन लिएर तिमीले यो हङ्गामा खडा गरेका छौ मात्र मेरो एक उपन्यासको नोट्स हो। मैले सोचेको थिएँ अब तिमीसँग मेरो जिन्दगीमा पहिलोपटक जुन फुर्सद मिलेको छ त्यसको फाइदा उठाएर केही मौलिक कुरा लेखौँ। निकै दिनदेखि उपन्यास काम गर्ने लालसा थियो तर तिमीबाट चयन पाइयोस् तब न थाहा छैन किन हर कुरालाई पहाड बनाएर बस्छौ भन्दै मैले उतर्फ हेरेँ। यति लामो भाषण दिएपछि उमाथि कुनै न कुनै असर जरुर परेको होला भन्ने मेरो सोचाइ थियो तर ऊ त्यसरी नै फोनमा उभिएर कागजमा केही लेखिरहे। मैले टेबलतर्फ हेरेँ। टिकट लगाएको दुई खाम टेलिफोन नजिक रहेको थियो। मैले बुझेँ ऊ चिठी लेखिरहेकी थिए। दुई चिठी लेखेपछि पनि सायद उसको मन नभरिएको होस् तब तेस्रो चिठी सुरु गरेकी थिए। मेरो कुरा सुनेर ऊ केही बोलिन। जोर जोरसँग सास लिँदै छिटो छिटो चिठी लेख्न लागि। अब के गरौँ मैले आफैसँग माने तिर्खा लागेको थियो त्यसैले भान्सातिर बढेँ। भान्सामा पुगेर फ्रिज खोल्न साथ विचार आयो एक गिलास बियर पिएपछि स्कचको दुई पेग बनाएर कोठामा लैजानु आवश्यक छ। स्कच सार्लटा निकै मनपर्थ्यो। स्कचको एक पेग पिउन साथ ऊ ठिक हुनेछ मैले आफैसँग भने र स्कचको दुई पेग तयार गरेँ। दुवै हातमा दुई पेग र काखीमा बोतल च्यापेको म यदि सार्लट अझै पनि मानिन भने के गर्ने होला भन्ने सोच्दै बैठक कोठातर्फ बढिरहेको थिएँ। यो ल्याऊ तिम्रो लागि स्कचको एक पेग ल्याएको छु। भान्साबाट भोजन कोठामा पुग्न साथ मैले जोडसँग भने ताकि मेरो आवाज सुनोस् र तयार रहोस् तर कुनै जवाफ आएन। भोजन कक्षबाट बैठकमा जानका लागि ढोका खोल्दा मलाई केही कठिनाइ भयो। मेरो दुवै हातमा पेग थियो त्यसैले पन्जाले ढोकालाई अलिकति खोलेर कुइनो अडाएपछि मात्र म बाहिर आउन सकेँ। कहाँ छौ म फेरि चिच्चाएँ। यसै बखत फोनको घन्टी बज्यो। जब दुई तिन घन्टी बज्यो अनि पास सार्लटको कुनै निशाना देखिएन तब मैले पेग नजिकै रहेको टेबलमा राखेर फोन उठाएँ। हेलो म टाम्सन बोल्दैछु लेस्ली टाम्सन। लेस्ली टाम्सन हाम्रो छिमेकी थियो। श्रीमती हम्बर्टलाई भर्खरै कारले ठक्कर दिएको छ। के बग्दैछौ भन्न त भने तर फेरि मलाई लाग्यो उसले नराम्रो मान्यो कि तपाईँ के बोल्दै हुनुहुन्छ। मैले दोहोऱ्याएँ सार्लट भर्खरै यहीँ बसेकी थिएँ। सार्लट यो मान्छे भनिरहेको छ कि तिमीलाई गाडीले किचेको छ। मैले पछाडि मोडिएर हेर्दै भने सार्लट अहिलेसम्म मेरो नजिक आएर बसेकी होली भन्ने मेरो विचार थियो तर बैठक कक्षमा म एक्लै थिएँ। तपाईँ छिट्टै आउनुहोस् टेलिफोनको आवाज गुन्जियो र लाइन काटियो। सार्लट सार्लट मैले दुई तिन पटक चिच्याएर बोलाएँ तर हलमा मात्र मेरो आवाज गुन्जिरह्यो। हडबडाउँदै ढोका खोलेर म टाम्सनको घरतर्फ लागेँ। जुन समय सडक पार पछि म टाम्सनको घर पुगेँ त्यहाँ केही अनौठो जस्तो देखिन्थ्यो। सडकको पल्लो किनारामा एक कालो गाडी सडक पेटीमा चढेर उल्टो परेको थियो। गाडीको दुवै ढोका कुनै फ्याँकेको किताबको पन्ना जस्तो खुलेको थियो। कारको दायाँतर्फ एउटा बुढो मान्छे बेहोस परेको थियो। राम्रो कपडा लगाएर जसरी त्यो वृद्ध पल्टिएको थियो त्यसबाट ऊ निकै पहिले पर्लो गइसकेको अनुमान लगाउन कुनै कठिन थिएन। 10-15 मान्छेहरूको भिड पनि जम्मा भइसकेको थियो। टाम्सन पुलिसका साथ उभिएर कुराकानी गरिरहेको थियो। पछि थाहा भयो त्यो प्रहरी नजिकै कुनै चोकमा लाइसेन्स चेक गरिरहेका थिए त्यसैले खबर पाउन साथ यति छिटो आइपुगेका थिए। म टाम्सन नजिक गएर के अगाडि केही झुकेको थिएँ। सार्लटको लास देखियो। गाडीको एक चक्का उसको टाउकोलाई किचेर गएको थियो मात्र उसको शरीर पहिचान्न सकिन्थ्यो। टाउको सम्पूर्ण भाग किचेर हड्डी र मासुको एक ठुलो हिस्सा अलावा केही बचेको थिएन। म सार्लटको अनुहारमा केही सोच्ने कोसिस गरिरहेको थिएँ। एक मान्छेले मलाई 3 चिठी दियो। त्यो त्यही चिठी थियो जुन पठाउनका लागि सार्लट यति छिटो सडक पार गर्न चाहन्थे कि उसलाई दायाँ बायाँको ट्राफिकको पनि कुनै ध्यान रहेन। बिचारी सार्लट। यसै वखत डाक्टर आइपुगे। डाक्टरले लासको निरीक्षण गर्न सुरु गरे। मैले आफूलाई नियन्त्रणमा राखेँ। जब पुलिसले मलाई सोधपुछ सुरु गर्यो मैले फटाफट सवालको जवाफ दिएँ। सार्लटको लासलाई घरमा ल्याएर राख्दा उसको शरीरमा ढाकिएको च्यादर र डुब्दो सूर्यको रङ बिल्कुल एकै थियो। मलाई एक्लै छाड्न उपयुक्त नठानेर सार्लटकी सहेली जिन र उसका पति जान मकानै बसे। सार्लटको लास तल हलमा राखेको थियो। म आफ्नो कोठामा सुतेँ र उनीहरू हाम्रो बेडरुममा गए। भन्न त जान र जिन दुवै दुःखमा साथ दिनका लागि यहाँ आएका थिए तर अबेरसम्म उनको कोठाबाट जुन किसिमको आवाज सुनियो त्यसबाट उनीहरू मेरो दुःख हल्का गर्नका साथसाथ आफ्नो दुःख भुल्ने र जिउ बहलाउने कोसिसमा पनि एक्लै हुना साथ बिना हिचकिचाहट जोर जोरले लागेका थिए। सार्लटलाई जलाउने र अन्य प्रकारका संस्कारहरू यस्तै थियो जस्तो यस्तो स्थितिमा सबैलाई गरिन्छ। अपराह्नमा सार्लटलाई जलाएपछि जान र जिन दुवैले मसँग बिदा मागेर केही बेरका लागि आफ्नो घर गए। यसरी कमसेकम केही बेरका लागि भए पनि म एक्लो परेँ। मेरो भाग्य थियो छिमेकीको सार्लटसँग त्यति राम्रो सम्बन्ध थिएन नत्र सबै रुँदै मेरो कोठाको गलैँचा मैलो बनाइदिन्थे। त्यसैले जान र जिन फर्कने बेलासम्म आफ्नो कोठामा शान्तसँग रहेँ। कसैले मलाई बाधा पुऱ्याएनन्। साँझ जान र जिन फर्केर आए। जिनले कफी बनाए र कफी पिउँदा पिउँदा औपचारिकता निभाउनका लागि सार्लटको कुरा निकाली। ती दुवैको विचार थियो यदि मलाई एक्लै छाडिदिने हो भने म सार्लटको चिन्तामा जे पनि गर्न सक्छु। मेरो पीडा बाँड्नका लागि उनीहरू मसँग मृतकको चर्चा गर्न चाहन्थे। ललितालाई हातबाट उम्कन नदिनका लागि कुनै न कुनै किसिमको बहाना बनाउनु जरुरी थियो। त्यसैले मैले तिनलाई सार्लटको जवानीका दिनको एक फोटो देखाएर एउटा छोटो कथा बनाएर सुनाएँ। फोटो मैले बिहान सार्लट आमा भेटेको थिएँ। त्यो कहानी यस्तो थियो मेरो र सार्लटको भेट 10 पहिला भएको थियो। त्यस समयमा हामी दुवै जवान थियौँ। पहिलो नजरमा नै हामी एकअर्कोलाई मन परायौँ। पिस्कीमा हाम्रो प्रेम 2 निकै चल्यो अनि मलाई कुनै कामले 1 लागि युरोप जानु पर्यो अनि त्यसबीचमा सार्लटको आमा बाबुले जबरजस्ती अन्यत्र नै विवाह गरिदिए।
फर्किएपछि मैले थाहा पाएपछि म पागल जस्तो भएँ र तिन चार वर्षसम्म युरोपको सहरमा भड्किरहेँ। तर कतै सुख मिलेन अनि बाध्य भएर विवाहको बाटोमा खुसी खोज्ने कोसिस गरेँ। तर हामी दुवैलाई एकअर्काको अलावा कहाँ खुसी प्राप्त हुन सक्थ्यो र एकजना साथीको माध्यमबाट एकअर्काको खबर पाइरहन्थ्यौँ तर भेटघाटको कुनै माध्यम थिएन। अनि जब म यसपटक रेम्सडेल आएँ हामीले निकै सोच विचार गरेपछि थाहा भयो अकेलापनको यातनाबाट मुक्ति पाउनका लागि विवाह गर्नु जरुरी थियो। कहानीलाई यहाँसम्म ल्याएर छाड्नुभन्दा पहिला मैले आफ्नो आँखालाई रुमालले ढाकेँ। तब जिनलाई यस कहानीमा यति विश्वास भएको थियो कि उसको आँखामा मेरो लागि सहानुभूतिका साथसाथै प्रशंसाको भाव पनि छछल्किन लाग्यो। उसले कफीको कप प्लेटमा राख्दै जानतर्फ यसरी हेऱ्यो मानौ भनिरहेकी होस् देख्यौ सच्चा प्रेम त यस्तो हुन्छ। यसपछि जिन र जान कुनै कामका लागि केही बेरका लागि बाहिर गए। उनीहरू गएको 10-15 मिनट पनि भएको थिएन होला। लेस्ली भेट्नका लागि आए। लेस्ली सडक पार गरिरहँदा म माथि झ्यालमा उभिएको थिएँ। उसले आफ्नो घरतर्फ बढेको देख्न साथ मेरो दिमागमा एउटा कुरा आयो। म चुपचाप हलतर्फ भागेँ। तब घन्टी बज्यो। ढोका खोल्नु पूर्व मैले टेलिफोनको रिसिभर उठाएर मेसमा राखेँ। दौडँदै गएर ढोका खोलेँ र लेस्लीसँग केही नबोली भित्र आएर फोन उठाउँ। लेस्ली भित्र आउँदा म फोनमा कुराकानी गरिरहेको थिएँ। अलि चर्को बोल्नु सुनिएको छैन। होइन होइन निकै जरुरी छ। तपाईँ हर हालतमा मलाई थाहा दिनुहोस्। हजुर म घरमा नै रहनेछु। हेर्नुहोस् परवाह नगर्नुहोस्। हुन्छ नमस्कार। अहिलेसम्म लेस्ली भित्र आएर कुर्सीमा बसेको थिएँ। मैले उसँग माफी माग्दै बताएँ। यस वखत ललिताको क्याम्पको इन्चार्जसँग कुरा गरिरहेको थिएँ। म ललिता घर आओस् भन्ने चाहन्थेँ तर इन्चार्जले ललिता 2-3 दिनदेखि जङ्गलमा पर्वतारोहणका लागि गएकी र भोलि साँझसम्म फर्कने कुरा बतायो। हामी यो कुराकानी गरिरहेका थियौँ। जिन र जान पनि आए। ललिता क्याम्पमा नभेटेकी कुरा मैले उनलाई पनि बताएँ। अब के गर्ने जानले भने हो केही न केही त गर्नुपर्छ। जिन बोले भाइ तिमी नै केही सोच। लेस्ली बोले केही बेरसम्म हामी चारैजना चुपचाप रह्यौँ अनि जानले सुझाव राखे म गाडी लिएर जान्छु ललितालाई आफैसँग ल्याउँछु। जानको कुरो विचार गर्न सुरु पनि नहुँदै फोनको घन्टी फेरि बज्यो। म उठेर फोनमा गएँ। हेलो गर्दैमा थाहा भयो फोन लेस्लीको लागि हो। उसको म्यानेजर केही जरुरी कागजमा हस्ताक्षर गराउन चाहन्थ्यो। लेस्लीले माफी मागेर गए। अब कोठामा हामी 3 बाँकी थियौँ। लेस्ली जानासाथ जानले फेरि भने तिमीले के सोच्यौ त। मैले केही जवाफ दिइनँ। मलाई चुप देखेर जिन बोली तर यदि तपाईँ जानुहुन्छ भने ऊ यहाँ एक्लै रहँदिनँ। जान चुप लाग्यो म पनि चुप थिएँ। पुनः जिन नै बोली जे होस् केही छैन म उसँगै सुत्नेछु। उसले यो कुरा के अनुमानबाट भनेकी थिए म रातको निकै बेरसम्म यस कुराको सही अर्थ लगाउने कोसिस गरिरहेँ। जब मैले दुवै जोइ पै पछि लागेको देखेँ मैले अभिनयको सहारा लिएर उनीहरूलाई सम्झाउन सुरु गरेँ। यदि ललितालाई यहाँ ल्याइयो भने ऊ आफ्नो आमाको मृत्युको पीडा सहन सक्ने छैन। हुनसक्छ पागल होस्। जानले मेरो कुरा त माने तर ऊ हुनसम्मको मान्छे थियो। कुनै लोलोपोतो बिना बोले हेर्नुहोस् हामी सारलटलाई विगत 1.5 वर्षदेखि चिन्छौँ। ऊ मरेपछि ललिताको जिम्मेवारी हामीमाथि आउँछ। तपाईँ उसको पिता सही तर तपाईँ आउनुभएको 1 महिनाभन्दा बढी भएको छैन। यस कुराको के ग्यारेन्टी कि तपाईँ ललिताको ठिक ढङ्गले देखभाल गर्नुहुनेछ। जान र जिन मैले केही भन्नुभन्दा अघि नै बिचमा कुरा काटेर बोली तिमी पनि कस्तो बुद्धु छौ यति पनि बुझ्दैनौ कि ललिता वास्तवमा यिनैको छोरी हो। यिनले सारलटको विवाह जबरजस्ती गरिएको थियो भनेर बताएका थिएन। ए माफ गर्नुहोला जानले भने वास्तवमा म गलत सम्झिरहेको थिएँ। तब त दुःख मान्नुपर्ने कुनै कुरा नै छैन। यसपछि म उनीहरूलाई केही बेर ललितालाई कसरी क्याम्पमा गएर भेट्नेछु उसलाई उसकी आमाको एक अपरेसन हुँदैछ भनेर सम्झाउनेछु भनेर सम्झाइरहेँ। त्यसपछि ललितालाई 2-3 दिन घुमाउनेछु अनि जब ऊ यस आघातलाई सहन गर्नका लागि राम्रोसँग तयार हुनेछ तब सारलटको मृत्यु भएको बताउनेछु। भोलिपल्ट म घरलाई व्यवस्थित गरी गाडी लिएर ललिताको क्याम्पतर्फ जान लाग्दा जान र जिन दुवैले मलाई विदा गरे। जान त संयम थियो तर जिन केही भावुक भएकी थिए। जब म गाडीलाई ग्यारेजबाट घुमाएर गेटमा ल्याएँ र आफ्नो सुटकेसभित्र राखेपछि जानसँग हात मिलाएर जिनतर्फ बढेँ। जिनले मेरो काँधमा हात राखेर भने आफ्नो ख्याल राख्नुहोस् बच्ची तपाईँको जिम्मामा त छ नै तर मलाई बच्चीभन्दा पनि ज्यादा तपाईँको डर छ। म त्यस वखत उसको यति नजिक भएको थिएँ कि उसको निलो आँखामा छसल्किएको आँसुको हल्का तह स्पष्ट देखिरहेको थिएँ। गाडी स्टार्ट गर्नु अघि मैले जानसँग फेरि हात मिलाएँ। अहिलेसम्म मैले 80-90 पेजसम्म त लेखिसकेको होला। जेलको कोठरीमा हावापास हुने राम्रो व्यवस्था छैन। हर वखत यति हल्ला हुन्छ कि राम्रोसँग लेख्न पनि कठिन हुन्छ। 15 अगस्त 1947 कहानी त भनिसकेको छु भन्ने मेरो विचार छ। बाँकी 1-2 दिन यताउता भएको छ भने बेग्लै कुरो थाहा छैन। यी वायत कुरालाई लेख्नमा मलाई किन आनन्द आउँछ। मेरो बस चल्ने भए त म लेख्थेँ ललिता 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 तबसम्म लेख्थेँ जब मेरो वार्डमा राखिएको सारा कागज दिँदैन। ललिता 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 सायद तपाईँ हजिरहनु भएको होला। यसरी सारलट मर्नु अनि तमाम अलमल दूर भएपछि म सुखको सास दिएर मजासँग ललिताको कल्पनाहरूमा डुबेको थिएँ। तर यस्तो केही होइन। सारलटको मृत्युपछि मलाई अरू कैयौँ चिन्ताले खान लागेको थियो। म सोच्थेँ यदि ललिताले मेरो इरादा थाहा पाए भने। मलाई सधैँ यही लागिरहन्थ्यो कि कहीँ कहीँ यस्तो कुरा जरुर हुनेछ जसबाट ललिता र मेरो बिच कुनै दरार पर्नेछ र हामीलाई एकअर्कोबाट अलग गराउनेछ। जुन दिन म ललिताको क्याम्पको लागि हिँडेँ रेम्सडेलको मौसम राम्रो थियो। लगभग 50 माइल यात्रा गरेपछि क्याम्पवालालाई आफ्नो आगमनको सूचना दिन राम्रो हुनेछ भन्ने मेरो विचार आयो। टेलिफोन गर्नका लागि मैले सडकको बिचबाट नै गाडीलाई पार्किङटन सहरतर्फ घुमाएँ अनि कुनै टङ्कल गर्ने ठाउँ खोज्न लागेँ। पार्किङटनमा यतिखेर पानी परिरहेको थियो।
फोनमा क्याम्पको इन्चार्जसँग मेरो कुराकानी भयो। उसले ललिता पहाडबाट साँझसम्म फर्कने कुरा बतायो। त्यसैले यदि म भोलि आएँ भने बढी राम्रो होला। मैले उसलाई ललिताको आमा निकै बिरामी थिए र स्थिति यति गम्भीर थियो कि ललिता जानु अत्यावश्यक थियो भन्ने कुरा सम्झाएँ। साथै उसलाई सावधान गरेँ कि कृपया डौलीलाई यसबारेमा केही नबताउनुहोला। यदि तपाईँ भन्नुहुन्छ भने भोलि आउनेछु, तर ध्यान रहोस् भोलि साँझ डौली पुरा तयार हुनुपर्छ। उसले टेलिफोन राख्नु अघि घबराउनु पर्ने कुनै कुरा छैन, भोलि डौली तयार पाउनुहुनेछ भनेर आश्वासन दियो। अब एक दिनमा के गरौँ भन्ने सवाल पैदा भयो। पहिला मेरो स्किम ललितासँग भेट्न साथ उसलाई बजार लैजाने र इच्छा अनुसार सामानहरू खरिद गर्ने थियो, ताकि ऊ जीव ज्यानले ममाथि आश्रित होस्। तर अब खाली समयको उपभोग गर्नका लागि मैले ललितालाई साथ लिएर भोलि खरिद गर्नुको सट्टा आफैले उसका लागि केही सामानहरू खरिद गर्ने फैसला गरेँ। यदि मैले उसलाई वस्तुहरू लगेर दिएँ भने ऊ आश्चर्यचकित पनि हुनेछ अनि आफ्नो बानी अनुसार रमाउँदै मेरो घाँटीमा झुन्डिनेछ। मैले सोचेँ अनि वर्षाको बावजुद खरिदारी गर्न गएँ। खरिदारी पुरा हुँदा मेरो गाडीमा एकको सट्टा दुई सुटकेस थियो। पहिलो सुटकेस मैले रेम्सडेलदेखि ल्याएको थिएँ र अर्को मैले ललिताका लागि किनेको स्कर्ट, ब्लाउज, पेन्ट, ब्लेजर र मेकअपका सामानहरू भरिएको थियो। रात मैले पार्किङटनमा नै गुजारेँ। होटलमा खाना खाँदा खाँदै भोलि राति ललिताका साथ कुनै राम्रो होटलमा रहने व्यवस्था पहिले नै गर्नुपर्छ भन्ने विचार आयो। त्यसैले खानापछि मैले कोठामा गएर नक्सा निकालेँ अनि कुनै यस्तो सहर खोज्न लागेँ जुन ललिताको क्याम्पबाट न त्यति नजिक होस् न टाढा, कमसेकम यति ठुलो जरुर होस् जहाँ हामी दुवै भिडभाडमा हरायौँ भन्ने पनि चाहन्थेँ। निकै खोजेपछि मैले ब्राइसल्यान्डलाई छानेँ। ब्राइसल्यान्ड ललिताको क्याम्पबाट लगभग 4 घन्टाको दूरीमा थियो। 3 वर्ष पहिला म एकपटक त्यहाँ गएको पनि थिएँ। मलाई याद थियो सहरको सबभन्दा राम्रो होटल एन्चेटेड हन्टर्स हो। 2 कोठा रिजर्भ गराउनुको सट्टा डबल बेडको एउटा कोठा रिजर्भ गराउन उपयुक्त हुनेछ। यो सोचेर मैले काउन्टरमा एन्चेटेड हन्टर्सको नम्बर खोजिदिन अनुरोध गरेँ। रिसेप्सनिस्ट नम्बर खोजिरहेको थियो। एकाएक मलाई आफैमाथि फोनमा पुरा आत्मविश्वासका साथ बात गर्न सक्ने कुरामा शङ्का लाग्यो र कुनै न कुनै गडबड गर्नेछु भन्ने लाग्यो। त्यसैले मैले एन्चेटेड हन्टर्सलाई तारद्वारा रिजर्भेसनको अर्डर दिएँ। भोलिपल्ट बिहान 6 बजे उठ्दा मेरो शिरमा केही दर्द थियो। राति सायद आवश्यकताभन्दा बढी रक्सी पिएको थिएँ। एक कप कफी पिएर स्वच्छ भएपछि होटलको प्रतीक्षालयमा बसेर अखबार पढ्दा पढ्दै विचार आयो कि यदि म अपराह्न पूर्व नै ललिताको क्याम्प पुगेँ भने के फरक पर्छ र के थाहा त्यहाँ कुनै अर्को समस्या मेरो प्रतीक्षा गरिरहेको होस् अनि झमेला पर्दा रात परेर तिनीहरू ललितालाई मसँग पठाउन इन्कार गरून्। मैले अखबार राखेँ अनि झटपट कोठामा गएर सामान बाँधेँ अनि हिँड्नका लागि तयार भएँ। 9:30 बजेको थियो। गाडीमा बसेर इन्जिन तताउनका लागि चाबी लगाऊँ तर 3-4 पटक कोसिस गर्दा पनि स्टार्ट नभएपछि मैले हुड उठाएर हेरेँ। सायद हिजो पानीमा घुमिरहँदा ब्याट्री खराब भएको थियो। ब्याट्री ठिक गराएँ। लगभग 11:30 बजे हिँडेर 2:30 को आसपास क्याम्प पुगेँ। कारलाई चिल्डको एक भागको छायामा राखेँ र क्याम्पको बारेमा सोधपुछ गर्ने कोसिस गरेँ। बाटो देखाउनका लागि साइकलवालाले मलाई स्याउलाले र काठले बनेको झोपडीको नजिक लग्यो। झोपडी निकै ठुलो थियो। भित्र गएर इन्चार्जसँग भेट्नका लागि मलाई 5-7 मिनट कुर्नु पर्यो अनि ऊ मुस्कुराउँदै आएर ढिलाइका लागि माफी मागेपछि भन्न लाग्यो, तपाईँ ठिक समयमा आइपुग्नु भयो, डौली बिल्कुल तयार छ। मैले उसलाई यति मात्र बताएको छु कि उसकी आमाको स्वास्थ्य केही खराब छ, त्यसैले जान जरुरी छ। मैले धन्यवाद दिएर बिल मागेँ, पैसा चुक्ता गरेँ अनि यताउता हेर्न लागेँ। यसै वखत पिएनले एउटा मैलो रजिस्टर मेरो अगाडि ल्याएर राख्यो अनि रजिस्टरको पन्ना पल्टाउन लाग्यो। मैले दस्तखत गर्नका लागि खल्तीबाट कलम निकाल्न लाग्दा मलाई ललिता आएकी छ भन्ने महसुस भयो। मेरो मुटु जोर जोरसँग धड्कन लाग्यो। सायद चेहरा पनि रातो भएको थियो। नचाहँदा नचाहँदै पनि मैले पछाडि फर्केर हेरेँ। ललिता आफ्नो अटैची घसिट्दै हल्लाँदै आइरहेकी थिए। मसँग आँखा मिल्न साथ उसले भनी हेलो अनि ओठ नखोली मुस्कुराउँदै मेरो जवाफको प्रतीक्षा गर्दै ढोकामा टाँसिएर उभिए। मलाई लाग्यो ललिता पहिलाभन्दा ज्यादा पातली र अग्ली भएकी छ। उसको अनुहारमा पनि केही गोरो भएको छ। एक क्षणका लागि त्यस अनुहारमा कतै कुनै सौन्दर्य वा आभा देखिन। हैरान भएँ, यस्तो साधारण केटीको लागि के साँच्चै नै म जस्तो मर्द र प्रतिष्ठित नागरिक यसरी ज्यान फालेर घुम्न सक्छ? तर यो क्षण जसरी आएको थियो त्यसरी नै गयो पनि। ललितालाई दोहोऱ्याएर हेर्न साथ मलाई लाग्यो अगाडि सौन्दर्यको त्यही भनिसकेकी प्रतिमा खडा छ जसको शरीरको रेखाहरूलाई छुनका लागि म पानीमा भिज्दै अनि जङ्गललाई नाग्दै यति ठुलो खतरा मोलेर यहाँ आएको छु। मैले अगाडि बढेर उसको काँधमा हात राखेँ र उसको कपाल मुसार्न लागेँ। गाडीमा बस्दैमा उसले आफ्नो घाँटी वरिपरि उडेको एउटा झिँगालाई मारे। त्यसपछि उठेर सिसाबाट तीव्र गतिमा पछाडि पर्दै गएको क्याम्पतर्फ हेरी र अनि झ्यालको सिसा खोलेपछि आरामसँग जमेर बसी आमा कस्तो हुनुहुन्छ उसले सोधे। घबराउनु पर्ने कुनै कुरा छैन, डाक्टरले रेम्सडेलको सट्टा लेफिकविल रहन उचित हुने सुझाव दिएको छ। तिमी लेफिकविलको बारेमा जान्दछौ होइन? त्यो एउटा गाउँ हो जहाँ 19 शताब्दीको महान कवि, हामी उहाँ कति बेलासम्म पुग्छौँ? ललिताले बिचमा नै मेरो कुरा काटी। अत्यन्त छिटो गयौँ भने पनि 9 बजे अघि पुग्न सक्दैनौँ, यसैले आजको रात ब्राइसल्यान्डमा रहन्छौँ। भोलि बिहान लेफिकविल जाने बारेमा सोचौँला। न त तिम्रो क्याम्प कस्तो थियो? ठिकै थियो। तिमीलाई त्यहाँबाट एकाएक आउन नमजा त लागेको छैन? छैन उसले भने। केही कुरा गर, तिमी त हो र छैनको जवाफ दिइरहेका छौ। के कुरा गरौँ बुबा? मलाई लाग्यो ऊ मेरो मजाक उडाइरहेकी छ। क्याम्पको बारेमा केही बताऊ अनि तिमीलाई केही सोध्नु छैन, मैले सडकमा आँखा पुर्याउँदै भने।
एक कुरा बताउनुहुन्छ के तपाईले मेरी मम्मीसँग विवाह किन गर्नुभयो उसले सोधी तिमी अझै सानै छौ अहिले यी कुरा बुझ्दैनौ जब ठूली हुन्छौ तब जान्नेछौ भावना र परिस्थिति कति पटक व्यक्तिलाई अनायास नै सम्बन्ध जोड्नका लागि बाध्य गरिदिन्छ ऊ चुप लागि सायद उसलाई झिन्चो लागेको थियो सायद मैले झुटो बोलिरहेको छु भन्ने उसले थाहा पाए केही बेरसम्म हामी मध्ये कोही केही बोलेनौ सरसराउँदै मनमोहक प्राकृतिक दृश्यको नजिक गएर गइरहेका थियौँ मलाई तिम्रो निकै सम्झना आएथ्यो मैले भने यसबाट के फरक पर्छ र अब त तपाईँ मम्मीसँग हुनुहुन्छ मलाई सम्झने अवसर पनि मुस्किलले पाउनुहुन्थ्यो होला किन यस्तो सोच्छौ मैले गाडीको गति घटाउँदै भने तपाईँ जान्नुहुन्न तपाईँले मलाई यति बेरसम्म माया पनि गर्नुभएन मलाई मर्नुभयो खुट्टा एकाएक ब्रेकमा पुग्यो अनि तेजसँग चलेको गाडी झट्का खाएर सडकको एकातर्फ मोडिएर रोकियो मैले स्टेरिङ व्हीलबाट हात हटाउन भ्याएको पनि थिइनँ लोलिता मेरो बाहुमा आएर थुप्री अनि तुरुन्त हाम्रो ओठ डेढ महिनादेखि प्रतीक्षा गरेको हाम्रो ओठ जोडिएको थियो म उसलाई डराउँदै डराउँदै चुमिरहेको थिएँ जस्तो कि केही तिर्खाले व्याकुल मान्छे एकाएक नदीको किनारमा लगेर उभ्याउँदा डराउँदा डराउँदै कुटकुटी पानी पिउँछ तर ऊ भने पागल जस्तै भएकी थिए ओठ मिल्न साथ उसको जिब्रोको टुप्पो मेरो दाँतको बिचमा लपलपाउन थाल्यो ऊ मलाई चुम्न होइन घोट्न चाहन्थे म डराइरहेको थिएँ भनेर मैले बताइनँ सायद यसैले डराइरहेको थिएँ कि कहीँ उत्तेजित भएर गाडीमा नै यस्तो कुनै हरकत नगरौँ जसका लागि पछि शर्मिन्दा हुनुपरोस् वा कहीँ मलाई तयार पाएर ललिता होटेलमा पुग्नुभन्दा पहिला नै डराएर पछाडि हट्ने वा भाग्ने कुरा सोच्न लागोस् जब ललिताको उत्तेजना केही कम भयो मैले उसलाई काँधमा समातेर बिस्तारै आफूबाट अलग गरेँ यदि आमालाई कतै हाम्रो बारेमा थाहा भयो भने के हुन्छ ललिताले अचानक सोधे गाडी फेरि सडकमा तेजसँग दौड्न लागेको थियो सूर्य अस्ताइसकेको थियो अनि म हेडलाइट बाल्ने कुरा सोचिरहँदा ललिताले यो सवाल सोधेकी थिए कस्तो कुरा गर्छौ तिमीले यस्तो कुरा गर्न सुहाउँदैन किन कि हामी एकअर्कालाई माया गर्दैनौ उसले सोधी होइन मेरो विचारमा भोलि निकै वर्षा होला तिमीले क्याम्पमा के गर्यौ कुनै किताबी हिरो जसरी अभिनय नगर्नुहोस् न बुबा उसले व्यङ्ग्य मारे अवश्य नै क्याम्पमा कुनै न कुनै कुरा भएको छ हो भएको छ त त्यसो भए मलाई बताऊ यसरी बताउन सक्दिनँ तपाईँ गाडीलाई सडकको एउटा किनारातर्फ खडा गर्नुहोस् तब राम्रो हुन सक्छु म हैरान भएर उतर्फ हेरेँ उसको चेहरामा बदमासीपूर्ण मुस्कुराहट छरिएको थियो म फेरि चिन्तित भएँ थाहा छैन उसले मलाई उल्लु बनाइरहेकी थिए वा हिजो आजमा पढेको कुनै उपन्यासको हिरोइनको पाठ गरिरहेकी थिए केही बेरसम्म म चुपचाप गाडी हाँकिरहेँ अनि उसले आफै क्याम्पको बारेमा बताउन सुरु गरेँ बाटोमा एक ठाउँमा हामी आइसक्रिम लिनका लागि रोकियौँ तर कुनै खास कुराकानी भएन हुन त एकपटक जब मैले उसको काँधमा प्रेमपूर्वक हात राख्ने कोसिस गरेँ उसले मतर्फ यसरी हेरी जस्तो उसलाई यो हरकत मन नपरेको होस् म हात हटाएर चुपचाप गाडी हाँक्न लागेँ होटलमा पुग्दा 9 बज्यो होटलको कम्पाउन्डमा पुग्दा एक निग्रोले कारको ढोका खोलेर हाम्रो स्वागत गर्यो अनि अटैची केस उठाएर अगाडि बढ्न लाग्यो म ललितालाई प्रतीक्षालयमा बस्ने इसारा गरेर रिसेप्सनतर्फ गएँ रिसेप्सनमा गुलाबी काला भएको एउटा मोटे क्लर्क बसेको थियो उसलाई आफ्नो नाम बताएँ र टेलिग्रामको हवाला दिएर कोठाको बारेमा सोधेँ 2-4 फाइल पल्टाएपछि टेलिग्राम उसले पायो त्यसपछि उसले रजिस्टर जाँच्यो अनि लगभग 4 मिनटपछि मलाई हेर्दै निन्याउरो मुख लगाएर बोल्यो माफ गर्नुहोला तपाईँले आफू आउने समयसम्म लेख्नु भएको थिएन त्यसैले हामीले कोठा 6:30 बजेसम्म बुक राखेपछि अर्को ग्राहकलाई दियौँ तर मेरो निधारमा खुम्चँदै गएको भ्रिकुटीबाट केही डराउँदै निहुरेर ऊ फेरि रजिस्टरलाई पल्टाउँदै बोल्यो तर तपाईँ चिन्ता नगर्नुहोस् म कुनै न कुनै व्यवस्था अवश्य गरिदिनुहोस् ठिकै छ हेर्नुहोस् मैले निराशपूर्वक भने अनि प्रतीक्षालयतर्फ मुख मोडेर हेरेँ ललिता त्यहाँ सोफामा बसेर एउटा सेतो रङको सानो भूतले कुकुरको शिर मुसारिरहेकी थिए र कुकुरको मालिकले बुढीसँग कुरा गरिरहेकी थिए उसले फेरि सोध्यो तपाईँ यसै समय रिसेप्सन क्लर्कसँग जब मैले ललितातर्फ इसारा गरेँ उसको आँखामा एक क्षणका लागि यस्तो भाव चम्कियो जस्तो मैले कुनै आइमै भगाएर ल्याएको हुँ मेरी छोरी मेरो साथैमा छे मैले नजिकै राखिएको एउटा फुलदानीतर्फ हेर्दै भने र ललितातर्फ इसारा गरेँ ललितालाई हेरेपछि उसको शङ्का हरायो उसले आफ्नो सचिवसँग सोध्यो कसो भाइ के 49 नम्बर खाली छ सचिवले जवाफ दियो कोठा खाली छ अनि यदि यहाँलाई अप्ठ्यारो हुँदैन भने हामी त्यहाँ एक चारपाई र डन्लप दिन्छौँ हजुर छैन केही कठिनाइ छैन मेरी श्रीमती अझै 1-2 दिन पहिला आउँदिन म र डौली आरामसँग एउटै कोठामा सुत्न सक्छौँ तपाईँ तुरुन्तै सामान राख्न लगाइदिनुहोस् त्यसो भए तपाईँलाई अर्को कोठा दिन्छौँ भन्दै उसले किबोर्डबाट चाबी झिकेर मेरो हातमा थपायो र चुट्की बजाउँदै पोर्टरलाई इसारा गर्यो पोर्टरले सामान उठायो लिफ्टमा जब मैले पित्तलको पातामा कुदिएको चाबीको नम्बर पढेँ म विस्मित भएँ नम्बर थियो 342 जब मैले ललितालाई नम्बर देखाएँ ऊ पनि हाँसी कोठामा पुगेर पोर्टरलाई टिप दिएँ अनि ऊ बाहिर जान साथ ढोका बन्द गरिदिएँ कि हामी एउटै कोठामा सुत्ने ललिताले मलाई हेर्दै सोधी हो केही समयपछि अर्को चारपाई पनि आउँछ मैले भने बुबा तपाईँ पागल त हुनु भएन किन मम्मीलाई थाहा भयो भने मलाई मार्नुहुन्छ अनि तपाईँलाई पनि छोडपत्र दिनुहुन्छ म केही विस्मित भएँ या त ललिता सब जान्दथे या अँध्यारोमा तिर चलाइरहेकी थिए घबराहटबाट बस्नका लागि म झ्यालतर्फ गएँ र पर्दा हटाएर खोल्न लागेँ झ्याल खोलेर पछाडि मोडिएर हेर्दा ललिता बाथरुममा जाँदै थिए ऊ बाथरुमबाट आउँदा नआउँदा मैले दोस्रो सुटकेस खाटमा राखिदिएको थिएँ ललिता आउन साथ एकै झट्कामा सुटकेसलाई खोले उसले सुटकेस खोल्दा म ऐनामा उभिएर टाई ठिक गरिरहेको थिएँ खोलेको सुटकेसलाई हेरेर ऊ एकाएक चुप लागि सायद उसलाई आफ्नो आँखामा विश्वास भइरहेको थिएन अनि जोडसँग बोली ओहो ड्याडी तपाईँ कति जाति हुनुहुन्छ अनि एक एक गरेर माला ब्लाउज स्कर्ट र मेकअपका सामानहरू निकाल्दै पलङमा राख्न थाले
सबै सामानहरू पलङमा छरिएपछि ऊ उठी अनि आएर मेरो बाहुमा लुटपुटिए। म हलचल नगरी सिर्फ उसको पिठ्यौमा हात राखेर उभिरहे। चलमलाउने आवश्यकता नै थिएन। उसको शरीरको हल्का गर्मी र कपालबाट आएको नरम सुगन्धले मलाई त्यसै नै पागल बनाएको थियो। सायद एक्लो कोठामा ललिताको न्यानो बाहुबाट घेरिएको म कुनै बेवकुफी गर्ने थिएँ। तब ललिता चुपचाप फेरि पलङतर्फ गई अनि हामी भोजन कक्षमा बसेका अरू मान्छेहरूलाई हेर्न लाग्यौँ। एउटा मोटो मान्छेलाई हेरेर ललिताले मेचमा राखिएको नेपकिनसँग खेल्दै भने, यो मोटे बिल्कुल हाम्रो डाक्टर जस्तो लाग्छ होइन? मैले हाँसेर उसलाई हेरेँ र फेरि मेनु पढ्न लागेँ। यत्तिकैमा वेटर्सले खाना लगाइदियो। खाना खाएपछि जब ललिता आइसक्रिम खाइरहेकी थिए, मैले योजना अनुसार खल्तीबाट इन्द्राको गोलीको सिसी निकालेँ। म जान्दथेँ हल्का निलो रङको बोतलमा रातो रङको बरी देखेर ललिता आफ्नो उत्सुकतालाई बसमा राख्न सक्ने छैन। उसको उत्सुकता बढाउनलाई मैले सिसी पनि त्यसरी समातेको थिएँ कि आधा देखियोस् र आधा छोपियोस्। यो के हो? ललिताले आइसक्रिमको चम्चा मुखमा पुर्याउँदै भने, केही होइन, अँ केही न केही त पक्कै हो, प्लिज बताउनुहोस् न। मैले चारैतर्फ हेरेँ। भोजन कक्ष खाली भएको थियो। वेटर्स काउन्टरमा उभिएर बिल बनाइरहेको थियो। झटपट सिसीबाट एक बरी निकालेर आफ्नो हत्केलामा राखेर सिसी खल्तीमा राखेँ। रातो रङको बरी देख्न साथ ललिताले फेरि सोधी, यो के का लागि हो? तागत बढाउनका लागि। यो खाएपछि मान्छे कहिल्यै बिरामी हुँदैन। म पनि खान्छु, उसले भने। म जान्दथेँ ललिता जरुर यसो भन्छे। केही क्षणको आनाकानीपछि मैले यो बरी ललितालाई दिएँ। उसले पानीको घुटकाका साथ बरी निली। यसै समय वेटर्स बिल लिएर आयो। मैले बिलमा हस्ताक्षर गरेँ अनि हामी दुवै उठ्यौँ। त्यसले साँच्चै छिट्टै असर देखायो। लिफ्टदेखि कोठासम्म पुग्दा नपुग्दै ललिताको आँखा लोलाइसकेको थियो। एकपटक उसले लडखडाएर मेरो सहारा पनि लिए। के भयो, ठिक त छौ? मैले सोधेँ। केही भएको छैन, बेसरी निद्रा आइरहेको छ। मलाई मुस्कुराउन मन लाग्यो, तर मुस्कुराउँदा ललितालाई शङ्का लाग्ने खतरा थियो। अत चुपचाप कोठातर्फ हिँडिरहेँ। कोठामा गएर बिस्तारामा बस्न साथ ललिता पल्टी, आफ्नो बुट त खोला। मेरो यो कुरा सुनेर ऊ निकै मुस्किलले उठी। छिटो छिटो जुत्ताको तुना खोली, मोजा उतारेर कार्पेटमा फ्याँके, बाथरुममा गएर सुट बदली अनि तकियामा टाउको राखेर पल्टी। सिमा बसेर सब हेरिरहेको थिएँ। केही बेरपछि मैले पाइप सल्काउनका लागि लाइटर बाल्दा ऊ गहिरो निदमा परेकी थिए। उठेर कोठा बाहिर गएँ। ज्युरीका माननीय महिला सदस्यहरू, मुद्दाको गहिराईसम्म पुग्नका लागि तपाईँहरूले केही धैर्यसँग काम लिनुपर्छ। ललिता सुद्धा मैले चारैतर्फ ध्यानसँग हेरेको थिएँ। कोठामा कहीँ न कुनै अर्को ढोका थिएन जसबाट मान्छे भित्र आउन सकोस्। मात्र एउटा ढोका थियो अनि त्यस ढोकाको चाबी मसँग थियो। मैले खल्तीमा रहेको मुठीमा बन्द पसिनाबाट भिजेको चाबीलाई एकपटक जोरसँग दबाएँ अनि बिस्तारामा बेहोस ललितालाई एक दृष्टि लगाएर कोठाबाट बाहिर गएँ। कोठाबाट बाहिर आउनुको अर्थ मैले आफ्नो इरादा बदलेको थिएन। मेरो इरादा त्यही थियो, तर म हतारमा काम बिगार्नुको सट्टा बिस्तारै बिस्तारै सावधानीमा काम लिन चाहन्थेँ। मलाई विश्वास थियो ललितालाई यौनको सवालमा थोर बहुत जिज्ञासा जरुर रहेको होला, तर ऊ 12 वर्ष कि मात्र छ भन्ने महसुसले बारम्बार मेरो बाटो रोक्छ। थाहा छैन अहिलेसम्म उसले के सपना देखिरहेकी छे। कोठाबाट बाहिर निस्केर छिद्रमा चाबी घुमाउँदै मैले सोचेँ। कोठाबाट बाहिर आउनुको अर्थ मैले आफ्नो इरादा बदलेको थिएन। मेरो इरादा त्यही थियो। कोठाबाट बाहिरिएपछि म सोझै टोयलेटतर्फ गएँ। टोयलेटको सिँढी झरेर जब म प्रतीक्षालयमा आएँ, त्यहाँ त्यति भिड थिएन। एक दुईजना मान्छे सोफामा बसेर पत्रिकाको पन्ना पल्टाउँदा पटक पटक अगाडिको ढोकामा राखिएको घडीतर्फ हेरिरहेको थियो। रिसेप्सनमा रहेको क्लर्क उभिरहेको थियो। मलाई आफूतर्फ आएको देखेर उसले मुखमा हात राखेर अदब साथ उभिने कोसिस गर्यो। मेरो श्रीमतीको फोन त आएको छैन। सजिलोका लागि काउन्टरमा कोही नअड्याएर मैले केही झुक्दै सोधेँ, आएको छैन। ठिकै छ, तेस्रो बेड लगाउनु पूर्व सोध्नुहोला। यदि हामी भोलि पनि यहाँ रोक्यौँ भने अर्को चारपाईको आवश्यकता पर्छ, नत्र बेकारमा तपाईँहरूलाई दुःख दिएर के फाइदा? भेरी गुड सर। प्रतीक्षालयबाट बाहिर निस्केर म खुल्ला ठाउँमा उभिएँ। रातको घना अँध्यारोमा सडकको किनारमा बलेको बत्तीको वरिपरि हजारौँ किराहरू घुमिरहेका थिए। त पनि यिनै मध्येको एउटा होस्। म भित्रबाट कोही बोल्यो अनि मैले आफूभित्रबाट उठेको आवाजलाई नसुनेको जस्तो गर्नका लागि कम्पाउन्डको चारैतर्फ नजर दौडाएर कुनै साथी खोज्ने कोसिस गरेँ। तर त्यहाँको बत्तीको बल्ब खराब भएकाले चारैतिर अँध्यारो थियो। तब मलाई लाग्यो नजिकै ढोकाको सहारामा कोही रहेको छ। मैले गौर गरेर हेर्ने प्रयास गरेँ, तर पहिचान सकिनँ। मलाई आफूतर्फ हेरेको पाएर त्यस व्यक्तिले एउटा सवाल सोध्यो, यो चिडिया कहाँबाट फसाएर ल्याइस्? सायद ऊ निकै बेरदेखि अँध्यारोमा बसेको थियो, त्यसैले आँखा अभ्यस्त भएको थियो। माफ गर्नुहोला, तपाईँले के भन्नुभयो? मैले अँध्यारोमा उसलाई हेर्ने कोसिस गरेँ। मौसम पहिलाभन्दा राम्रो भएको छ। हजुर, यस्तै लाग्छ। यो केटीको हो, मेरी छोरी। के बकवास गर्छौ? कोही पनि तिम्रो कुरामा विश्वास गर्न सक्दैन, उसले भन्यो। माफ गर्नुहोस्, तपाईँले के भन्नुभयो मैले राम्रोसँग सुनेन। म भनिरहेको थिएँ कि यस वर्ष जुलाईमा निकै गर्मी भएको थियो, यस केटीको आमा कहाँ छे? उसले फेरि भन्यो। छे होइन, थिए। ओ, भोलि तपाईँ दुवै मसँग साथै खाजा खानुहुन्छ? हामी भोलि बिहानै हिँड्नेछौँ, मैले उसलाई उत्तर दिएँ। मलाई डर लाग्न लागेको थियो। म कम्पाउन्डबाट निस्केर प्रतीक्षालयतर्फ बढिरहेको थिएँ। यस व्यक्तिले चुरोट सल्काउनका लागि सलाई सल्कायो। मैले हेरेँ, ऊ लगभग मेरै उमेरको थियो होला। उसको कपडा मैलो र हात काँपिरहेको थियो। सायद उसले बढी पिएको थियो। अचानक मलाई निकै प्यास लाग्यो। काउन्टरमा आएर मैले एक बियरको अर्डर दिएँ। बियरको घुटको लिँदा मेरो औँला खल्तीमा रहेको चाबीमा जडिएको पित्तलको टुक्रासँग जुटिरहेको थियो। Yes.
Thank you.
Sampai jumpa di video selanjutnya.
Sampai jumpa di video selanjutnya.
स्कुलको बारेमा जान्न चाहन्छन् उनले बुझे मैले शिष्ट शाखा लगाउनु पर्यो तर पनि अघि सम्म शिष्ट भएको छैन उनले मेसमा आएको घन्टे बजाए सदस्य भित्र सदस्य बाहिर गएर सुनेर बोले मैले स्कुलको एकदेखि तपाईँ केही पुराकानी गरेर गर्नुहोस् सायद तपाईँ हाम्रो स्कुलको बाहिर बाहिर जान सक्नुहुन्छ
Thank you.
Thank you.
हामीले पुरानो गाइड पुस्तकहरू र नक्सा निकालेर नयाँ रुट तय गर्यौं। यसपटक ललिता पहिलो यात्रामा जस्तो तटस्थ रहेकी थिइन। रुट तय गर्नमा उसले निकै रुचि लिएकी थिए। खास गरेर नक्सामा घण्टौं आफ्नो लिपस्टिकले निशान लगाइरहन्थे। कुन शहरमा जाने अनि कुनमा नजाने यसको अन्तिम फैसला उही गर्थे। आइतबार बिहान हामी प्रोफेसरको त्यस घरबाट निस्कँदा मलाई निकै हल्का महसुस भएको थियो। मुख्य सडकमा निस्कन साथ मैले गाडीको गति बढाएँ अनि गाडी त्यसरी नै मैदान, खेत, जंगल र शहर पार गर्दै होटलमा रोकिँदै अगाडि बढ्न लाग्यो। नियमित यात्री भएका कारण हामी न उच्च स्तरको होटलमा बस्थ्यौँ न निम्न स्तरको होटलमा। म डाइरेक्टरी हेरेर ठिक मूल्य र राम्रो सेवा भएको एक न एक होटल पहिले नै छान्दथेँ। तर यसबाट हाम्रो दुर्भाग्य भन्नुहोस् वा मेरो शङ्का, थाहा छैन के भएको थियो, मलाई कुनै पनि होटलमा गोप्यता महसुस हुँदैन थियो। सायद आफ्नो मनस्थितिको कारण म हर ठाउँ असुरक्षित महसुस गर्थेँ। सायद कतै ममा लोलिता मेरो आँखा छलेर कुनै अपरिचित व्यक्तिसँग सम्पर्क स्थापित गर्ने प्रयत्न गरिरहेको छ भन्ने शङ्का पनि रहिरहन्थ्यो। एक दिन त अचम्म भयो, हामी पेट्रोल लिन र पानी भराउनका लागि एक ग्यास स्टेसनमा रोकियौँ। म गाडीको हुड उठाएर कालीगढका साथ चोक्दै उसलाई केही सम्झाइरहेको थिएँ। ललिता एक क्षणका लागि मेरो आँखाबाट ओझेल परे। मैले कुनै विशेष ध्यान दिइनँ। विगत केही दिनदेखि म ललिता यताउता घुम्दा कडाई कम गर्न लागेको थिएँ। तर कार ठिक भयो अनि पेट्रोल भराएर एकतर्फ राखी हर्न बजाउँदा पनि ललिता देखिएन। तब मलाई चिन्ता लाग्न थाल्यो। म ग्यास स्टेसनको लेखा कक्ष काउन्टरको झ्यालबाट आएको रेडियोको स्वरबाट कान बचाउँदै चारैतर्फ हेर्दै ललितालाई खोज्दै थिएँ। तब ऊ अचानक कतैबाट टप्की। मैले केही नबताई कहाँ गएकी भनेर सोद्धा उसले बाहिर पसलमा लगाइएको साइनबोर्डतर्फ देखाउँदै भने पहिला बाथरूम गएको थिएँ अनि अगाडिको पसलमा गएको थिएँ। तर कमसेकम मलाई बताएर त जानु पर्थ्यो। मैले भने, ओहो गल्ती भयो, आइन्दा यस्तो गर्दिनँ, कुरा सकिहाल्यो। यस घटनाको एक दुई दिनपछि बालीले ढाकिएको मैदान पार गर्दै हामीले एक सानो होटलमा बास बस्यौँ। होटलको नाम चेस्टन थियो र सहरको कास्विन। कास्विन आउने कार्यक्रम बनाउँदा ललिताको इच्छा आफ्नो मामा घरबाट केवल 30 मिल टाढा रहेको यस सहरमा गएर ऊ फेरि त्यस वातावरणलाई नजिकबाट हेर्ने चाहना थियो जहाँ उसको बचपन बितेको थियो। कास्विनबाट मात्र 30 माइल टाढा पिस्की थियो। पिस्केमा कुनै पनि नातेदार भेट हुने डर थियो। त्यसैले हामीले कास्विनसम्म गएर अर्कैतर्फ जाने निश्चय गरेका थियौँ। भोलिपल्ट बिहान मैले कार्यक्रम मुताबिक उसँग घुम्नका लागि भन्दा उसले आफ्नो स्वास्थ्य ठिक नभएको बताए। केटीको कुरा हो, तपाईँलाई सोध्नु आवश्यक छैन। यदि थाहा पाउनु भएको छ भने पनि चुप रहनुपर्छ। मलाई कतै जान मन छैन, बस चुपचाप पढिरहन्छु। म पनि यहीँ बस्छु। हुँदैन, तपाईँ बजार जानुहोस् अनि मेरो लागि फलफुल ल्याउनु। म ती मान्छेहरूमध्ये एक हुँ जो मौका मिल्दा पैदल हिँड्न पनि निकै मन पराउँछन्। फर्कन कुनै हतार थिएन अनि बजार पनि पहाडमा रहेको हाम्रो होटलबाट लगभग 1 माइलको दूरीमा थियो। त्यसैले मैले टहल्दै बजार जाने निश्चय गरेँ। म बिस्तारै बिस्तारै टहल्दै तल बजारतर्फ हिँड्न लागेँ। त्यतिखेर बिस्तारै साइकल चलाउँदै गरेकी मोटी केटी म नजिकबाट गएँ। साइकलसँगै एउटा कुकुर पनि दौडिरहेको थियो। कुकुरलाई हेर्दा लाग्थ्यो त्यो केटीको होला। बजारमा गएर मैले कपाल कटाएँ, कफी पिएँ, केही फलफुल किनेँ अनि 10-15 मिनट स्टोरमा बिताएपछि घरतर्फ फर्कँदै गर्दा घडी हेरेँ, 1.5 घन्टाभन्दा बढी भइसकेको थियो। त्यो केटी जो मसँगै बजार झरेकी थिए फर्कँदा फेरि भेट भए। सानो बजारको यही मजा हुन्छ, सबै मान्छेहरूलाई तपाईँ पटक पटक भेट्नुहुन्छ अनि पूर्ण परिचय बिना कुनै औपचारिकता बिना घनिष्ठ बढ्दै जान्छ। मध्याह भएको थियो। बाटोमा एक पार्कमा आमाको काखबाट भुइँमा राखिदिँदा रुँदै गरेको 1-2-3 वर्षको बच्चालाई देखेँ। उस सायद सानो भाइलाई दुध खुवाउनका लागि आमाले उसलाई काखबाट किन पन्छाइन भनेर चिच्याइरहेको थियो। ग्यास स्टेसनको घटनापछि अझ त्यो मात्र किन, त्यस झरियुक्त साँझपछि म भित्र कुनै अस्थिरता हर वखत रहन्थ्यो। मलाई अहिले केही अनिश्चित वा अप्रिय घटना घट्नेछ अनि म आफ्नो तमाम सावधानीका बावजुद केही गर्न सक्ने छैन भन्ने जस्तो लाग्थ्यो। जहाँसुकै पनि पानीको सतहमा हल्लिएको रुखको छाया जस्तै यो आशंका डगमग गरिरहन्थ्यो। कतै उमेरको वृद्धि सँगसँगै म अरू मान्छेहरू जस्तै सङ्कालु हुँदै गइरहेको त छैन। मैले घरतर्फ बढ्दै सोचेँ। कोठामा पुग्दा ललिता बिस्तारमा बसेकी थिए। उसको बसाइमा कुनै विशेष कुरा त थिएन जसले मेरो ध्यान आकर्षित गरोस्। तर मैले देखेँ म गएपछि उसले कपडा बदलेकी थिए। त्यतिखेर ऊ टी सर्ट र स्लेक्स लगाएर बेपरवाहसँग बसेकी थिए। म भित्र पस्न साथ उसले मलाई हेरी जस्तो सोधिरहेकी होस्, तिमी यति छिटो कसरी आयौ? उसको नजिक गएर थाहा पाएँ ऊ अझैसम्म नुहाएकी छैन अनि पछिल्लो 1 घन्टामा सायद उसले 2-4 पटक लिपस्टिक लगाएकी थिए। रातो लिपस्टिकको तल उसको हल्का पहेँलो दाँत रेशमी धागोमा टाँसिएको हात्ती दाँतको टुक्रा जस्तै चम्किरहेको थियो। मैले हातमा लिएको गरौँ झोला भुइँमा राखेँ अनि झन्डै 2 मिनटसम्म हामी दुवैले एकअर्कोलाई घुर्दै बस्यौँ। मेरो मुखबाट निस्क्यो, तिमी बाहिर गएकी थियौ? यति भन्दै मैले उसको चप्पलतर्फ हेरेँ। चप्पलमा माटो लागेको थियो। बस्दा बस्दा दिक्क लाग्यो र सोचेँ, हेरौँ न तपाईँ फर्कनु भयो कि भएन। उसले भने। यसै समय उसको नजर मेचमा राखेको केरामा पर्यो। ऊ झटपट उठी अनि केरा खान लागे।
मलाई के शंका हुन सक्थ्यो अनि हुन्थ्यो पनि किन कुनै प्रमाण थिएन म चुपचाप उभिएर सोचिरहे तर थाहा छैन किन मेरो मन मान्दैन थियो मैले झ्यालबाट बाहिर सडकतर्फ हेरे तब मलाई याद आयो जब म फर्किरहेको थिएँ हाम्रो छिमेकी मलाई हेरेर मुस्कुराएकी थिए मेरो दिमागमा एउटा झट्का लाग्यो हाम्रो छिमेकीको मुस्कुराहट अनि आफ्नो असमर्थताको महसुस दुवै एकअर्कोसँग संघर्ष गर्दै म भित्र एकै पटक उब्जियो भित्र आऊ मैले ललिताको हात पक्रने कोसिस गर्दै भने किन के कुरा हो के राता खान दिनुहोस् मैले उसलाई धक्का दिएर कोठाभित्र धकेलिदिएँ अनि छिस्किने लगाइदिएँ कोठामा हल्का अँध्यारो थियो मैले उसको कमिजको बटन खोल्ने प्रयास गरेँ टाकमा अलिक बेर लागेपछि मैले हल्लाएर कमिज च्यातिदिएँ अनि उसको प्यान्ट भित्री कट्टु ब्रेसियर सबथोक एक एक गरेर सुकुलमा झर लाग्यो म आफ्नो शङ्का साबित गर्नका लागि प्रमाण खोजिरहेको थिएँ तर विकट ठाउँमा हावामा सुँदै फट्किएको सिकारी कुकुर जस्तै मसँग मात्र शङ्का थियो सबुत थिएन सायद गन्ध निकै हल्का थियो अनि म थाकेको थिएँ राति सुत्नु पूर्व मैले आफ्नो 32 बोरको पिस्तोल बाक्साबाट निकालेर ओभरकोटको खल्तीमा राखेँ हामी पश्चिमतर्फ बढिरहेका थियौँ यो तुफानको मौसम थियो हामी जहाँ जान्थ्यौँ बाटोमा एकाध तुफान हाम्रो प्रतीक्षा गरिरहेको हुन्थ्यो वा सायद एउटै तुफान थियो जो रातो गाडी जस्तै हाम्रो पछि लागेको थियो अनि जहाँ जान्थ्यौँ त्यहीँ पुग्थ्यौँ रातो गाडीको कुरा तपाईँलाई अलिक सम्झाउनु पर्नेछ ललितासँग भेट्ने पुरुष नामका सबै जीवदेखि मलाई ईर्ष्या थियो अहिलेसम्म यति त तपाईँ राम्रैसँग थाहा पाउनुभयो होला तर जाडोमा ललिताको व्यवहारबाट मेरो शङ्का केही कम भएको थियो म ऊमाथि पहिलाभन्दा बढी विश्वास गर्थेँ र उसलाई आवत जावतको निकै स्वतन्त्रता दिन्थेँ यहाँ यी सब कुराहरूको उल्लेख तपाईँलाई अनर्गल लागिरहेको होला ठिकै पनि हो न त म रातो गाडीको बारेमा बताइरहेको थिएँ कास्बिनबाट अगाडि बढेपछि एउटा रातो रङको गाडी सदा हाम्रो पिछा गरिरहेको मैले नोट गरेको थिएँ हामी जहाँ जान्थ्यौँ कारको ऐनामा एक रातो रङको धमिलो धब्बा झल्याक झुलुक भइरहन्थ्यो कुनै जासुस हाम्रो पिछा गरिरहेको थियो जस्तो लाग्थ्यो मैले एक दुई पटक सडकमा अवरोध सिर्जना गरेर बाटो बदल्ने प्रयास पनि गरेँ तर रातो गाडीवाला निकै चलाक थियो को हुनसक्छ म स्टेयरिङमा बस्दै अक्सर सोच्थेँ कतै म जस्तै अर्को प्रेमी त ललिताको पिछा गरिरहेको थिएन फेरि नातेदार मैले ललितासँग के गरिरहेको छु भनेर हेर्नका लागि हाम्रो पछाडि जासुस त लगाएका छैनन् कतिपटक राति सपनामा पनि मध्यराते गाडी देख्थेँ सायद म बताउन सक्दिनँ कि मैले पहिलोपटक यस रातो गाडीको उपस्थितिमा के महसुस गरेको थिएँ तर त्यस दिन मलाई राम्रैसँग सम्झना छ जब मैले पहिलोपटक त्यस गाडीको ड्राइभरलाई नजिकबाट देखेको थिएँ त्यस दिन जोडसँग पानी परिरहेको थियो गाडीलाई तीव्र गतिमा बगाउँदै अनि ऐनामा आफ्नो पछाडि निरन्तर आइरहेको हल्का रातो धब्बालाई हेर्दै म एक क्लास स्टेसनमा रोकिएँ रातो गाडी अलिक पर खडा भयो गाडीमा पेट्रोल भरेँ अनि भुक्तानका लागि एक ट्राभल चेक निकालेर मैले त्यतिकै पछाडि फर्केर हेरेँ मेरो मन ढक्क भयो एक हट्टाकट्टा व्यक्ति आफ्नो तालो खुइले टाउको केही झुकाउँदै ललितासँग कुरा गरिरहेको थियो ललिताको हावामा हातको भाउ लगाएर आँखा नचाउँदै फटाफट बोलिरहेको ढङ्ग देखेर ती दुवै कुनै गम्भीर विषयमा कुराकानी गरिरहेका थिए जस्तो लाग्थ्यो यति मात्र होइन टाढाबाट हेर्ने कोही पनि व्यक्ति एक नजर लगाउन साथ उनीहरू पहिलोपटक नभेटेर निकै दिनदेखि परिचित थिए भने लख काट्न सक्थ्यो मैले हेर्दा हेर्दै उसको टाउको हल्ला आयो अनि पछाडि फर्केर रातो गाडीतर्फ हेर्न लाग्यो मैले ध्यान दिएर हेरेँ लाग्यो रातो गाडीतर्फ बढेको यो मान्छे मेरो एउटा काकासँग मिल्दोजुल्दो छ स्विजरल्यान्डमा बस्ने मेरो काका ट्राइप र यो ड्राइभरको अनुहार उस्तै थियो कतै ट्राइप नै त होइन मैले सोचेँ फेरि स्विजरल्यान्ड गएका पनि 5 वर्षभन्दा बढी भएको कुरा सम्झेँ म गाडीमा बसेर इन्जिन स्टार्ट गर्दा ललिता सडकको एक नक्सामा झुकेकी थिए त्यो मान्छेले तिमीसँग के सोधेको थियो मान्छे ए त्यो मान्छे अह चिन्दिनँ मसँग नक्सा छ कि छैन भनेर सोधिरहेको थियो लाग्छ बाटो भुलेको थियो हेर ललिता मैले गाली चढाउँदै भने मलाई थाहा छैन तिमी झुटो बोलिरहेका छौ वा सत्य म यो पनि जान्दिनँ कि तिम्रो दिमाग ठिक छ वा छैन तर यति सम्झ कि त्यो मान्छे यसै रातो गाडीमा विगत 1 हप्तादेखि लगातार हाम्रो पिछा गरिरहेको छ मेरो विचारमा ऊ पुलिस सुलिसको मान्छे हो तिमी राम्रैसँग जान्दछौ यदि पुलिसलाई हाम्रो बारेमा थाहा भयो भने कस्तो भखेडा हुन्छ अब अलिक सम्झेर ठिक ठिक बताऊ तिम्रो यस मान्छेसँग के कुराकानी भएको थियो ऊ हाँसी यदि यो मान्छे साँच्चै पुलिसको हो भने किन डराउनु पर्यो डराउँदा त उसको शङ्का बढ्नेछ ऊ के सोधिरहेको थियो सोधिरहेको थियो यदि तपाईँले भनेअनुसार ऊ पुलिसमा छ भने उसलाई सबै आफै थाहा हुनु पर्यो ललिताले मुस्कुराउँदै भने मैले बुझेँ मेरो मजाक उडाउँदैछ तर यो लड्ने अवसर थिएन मैले उसलाई देखेको छु अचम्मै छ उसको अनुहार मेरो एक नातेदारसँग मिल्छ मैले सायद तिमीलाई स्विजरल्यान्डमा बस्ने काका ट्राइबको बारेमा केही बताएको छैन हुनसक्छ ऊ ट्राइब नै होस् यदि म तपाईँको ठाउँमा हुन्थेँ भने ओहो त्यो हेर्नुहोस् अब 1 मिनटमा सबै 9000 बदलिन्छ म सानो सदा सोच्थेँ यदि आमाले गाडीलाई पछाडितर्फ चलाउन सुरु गरिदिनु भयो भने 0 फेरि 9 पुग्नेछ उसले कुरा मोड्नका लागि मेरो ध्यान गाडीको मिटरतर्फ तान्न खोजे मसँग आएपछि सायद पहिलोपटक ललिताले आफ्नो बचपनको कुरा गरेकी थिए मलाई लाग्यो ऊ साँच्चै बिल्कुल निर्दोष छ अनि बेकारमा ऊमाथि शङ्का गरिरहेको छु तर भोलिपल्ट नसा उत्रिएपछि हुने चिडचिडाहट जस्तै त्यो रातो गाडी फेरि हाम्रो पछि लाग्यो मानौ दुवै गाडी कुनै अदृश्य डोरीमा बाँधिएको छ
हाम्रो पुरानो गाडीको तुलनामा त्यस रातो गाडीको इन्जिन कयौं गुणा शक्तिशाली थियो तर सायद यही अदृश्य शक्ति रातो गाडीले निस्कनका लागि रोकिरहेको पनि थियो लगभग 4:30 बजे भगवानको दयाबाट एक सानो बजार बाहिर त्यस रातो गाडीबाट हाम्रो पिण्ड छुट्यो म चौबाटो पार गरिरहेको थिएँ भाग्यले सिपाहीले मलाई जान त दियो तर म पछि आउने गाडीलाई हात दिएर रोक्यो हेर्दा हेर्दै हामी दुवैको बीच 10-20 गाडीहरूको फरक भयो मैले भगवानलाई धन्यवाद दिएँ र भित्री सडकमा हिँड्न लागेँ केही बेरपछि म सहरको चक्कर खाँदै केही किनमेल गरेपछि फर्किएर मूल सडकमा आउँदा रातो गाडीको कुनै चिन्ह देखिएको थिएन साँझसम्ममा हामी बेस पुग्यौँ बेसमा त्यस साँझ खाना खाएपछि मान्छेहरूको कुराकानी सुनेर सहरमा एक ठुलो महत्त्वपूर्ण नाटक प्रदर्शन हुन लागेको थाहा पाएँ कुनै काम थिएन म र ललिता नाटक हेर्नका लागि गयौँ नाटकको प्लट त मलाई स्मरण छैन मात्र यति सम्झना छ कि नाटकमा रङ्गी बिरङ्गी कपडा पहिरेका 7 साना साना केटीहरू थिए जसको काम इन्द्रधनुष बनाउनु थियो नाटकमा 2-3 पटक इन्द्रधनुष बनाइयो अनि 2-3 पटकमा यी केटीहरूलाई हेरेर मजा लिँदै रहे सबै नाटक अभिनयपछि मान्छेहरू ताली बजाउँछन् यसलाई शिष्टाचारको एक आवश्यक अङ्ग मानिन्छ तर मलाई नाटकपछिको यदि कुनै काम गर्न घृणा छ भने त्यो ताली बजाउने काम हो त्यस दिन पनि नाटक प्रस्तुतपछि ताली बजाउन सुरु हुनासाथ मैले ललितालाई आफूसँग तान्दै बाहिरतर्फ लिएर गएँ स्टेजमा इन्द्रधनुष बनाउने केटीहरूले मेरो रगतमा निधाएको रङ्ग जगाइदिएको थिए अनि म छिटो छिटो होटल पुग्न चाहन्थेँ मेरो पाखुरा त छाडिदिनुहोस् तब ललिताले भने यति जोडसँग समात्नुहुन्छ कि दुख्न लाग्छ माफ गर मैले गाडी स्टार्ट गर्दै बोलेँ केही बेरसम्म हामी चुपचाप बस्यौँ अनि मलाई लाग्यो यति सुन्दर रात छ कुनै कुरा त गर्नै पर्छ यो बिबियन पनि कुनै विशेष आइमाई हो जस्तो छ म नाटकको लेखक बिबियन क्लेयरको बारेमा कुराकानी गर्दै बोलेँ लेखक कुनै प्रसिद्ध व्यक्ति नै होला जहाँ संयोजकले टिकटमा अरू कसैको नाम छाप्नको सट्टा उसैको नाम छापेको थियो कति पटक त तिमी यस्तो कुरा गर्न लाग्छौ कि मलाई अचम्म लाग्छ ललिता गाडीको पछिल्लो सिटमा बस्दै बोली बिबियन क्लेयर एक लेखक नभएर दुई व्यक्ति हो बिबियन आइमाई हो र क्लेयर पुरुष यसपछि होटल पुग्दासम्म हामी दुईमा कुनै कुराकानी भएन आफ्नो चिठी मगाउनका लागि हामीले बिड्सलेको हुलाकीलाई बेसको ठेगाना दिएका थियौँ बेस पुगेर भोलिपल्ट हामी दुवै हुलाकमा जाँदा हामी केही बेर रोकिन परे पनि 2-3 चिठी हाम्रो प्रतीक्षा गरिरहेको थियो मलाई आफ्नो चिठीको बारेमा त सम्झना छैन तर चिठी खोलेर पढेको थिएँ अहिलेसम्म हामी यति घनिष्ठ भएका थियौँ कि कति पटक नसोधिकन आपसमा चिठी खोलेर पढ्थ्यौँ मोनाले लेखेकी थिए नाटक सफल रह्यो सबैले हाम्रो स्कुलको तारिफ गरे हुन त तेस्रो दृश्यमा कविको भूमिका निर्वाह गर्ने केटी एकपटक भकभकाएकी थिए स्कुल बन्द हुँदैछ म भोलि न्युयोर्क जानेछु बुबा आमालाई र मम्मीलाई युरोप लैजान चाहनुहुन्छ त्यसो त पछिल्लो पटक उहाँ मलाई स्विजरल्यान्डको कुनै स्कुलमा पढाउने कुरा भनिरहनु भएको थियो लाग्दछ यसपटक उहाँ आफ्नो मनको कुरा पुरा गर्नुहुनेछ तिमी बिट्सले फर्काउँदा हाम्रो भेट नहुनसक्छ तैपनि चिठी लेख्दै रहनु म न्युयोर्क पुग्न साथ तिमीलाई अर्को चिठी लेख्नेछु चिठी पढेर खल्तीमा राखेपछि मैले अगाडि कम्पाउन्डमा ललितातर्फ हेरेँ ललिता त्यहाँ थिइन केही बेर पहिला ललिता पर्यटनको सूचना पढ्दै चुइङ्गम चपाउँदै यहीँ उभिएकी थिए मैले चारैतर्फ नजर दौडाएँ ललिता कतै थिएन म हतारसँग बाहिर निस्केँ कि तिमीले सेतो फ्रक लगाएकी कुनै केटीलाई यहाँबाट जाँदै गरेको देख्यौ मैले सडकमा झाडु लगाउँदै गरेको एक कुप्रो बुढोसँग सोधेँ देखेँ उसले भन्यो कतातर्फ गई यो त म जान्दिनँ भनेर ऊ फेरि आफ्नो काममा जुट्यो म हतारसँग अगाडि बढेँ आखिर ऊ गई नै होली मैले आफैसँग भने यसै समय मलाई सुर्तीको तलतल लाग्यो मैले खल्तीमा हात कुसारेँ चुरोट त थियो तर सलाइ थिएन थोरै समयका लागि मैले चुरोट पिउने विचार गरेँ जेलको कोठरीमा बस्दा बस्दा राति जाग्दै मैले कतिपटक सोचेको छु त्यस दिन ऊ साँच्चै किन गएँ ऊ केही बेरपछि किन फर्केर आए कि उसलाई कारमा रहेको नयाँ कपडा यति मन परेको थियो कि ऊ मात्र ती कपडाका लागि रात दिन मेरो जङ्गुलमा फसिरहने सहन गर्न सक्थे के उसलाई यसरी नै झन्झट दिनुमा मजा आएथ्यो के ऊ म उसलाई कुन हदसम्म प्रेम गर्छु भन्ने हेर्न चाहन्थे तर यो त सब पछिको कुरा हो त्यस वखत लागेको थियो ललिता जुन फैसलालाई यति समयदेखि टालिरहेकी थिए त्यो आज बिहान भएको छ र म अब सहरमा बिल्कुल एक्लो रहेको छु निरुद्देश्य हिँड्दै मैले हुलाक कार्यालयको अगाडि रहेको चलचित्र भवनतर्फ हेरेँ रङ्ग बिरङ्गको विज्ञापन लगाइएको थियो यति बेरको चहलकदमीका बावजुद अझैसम्म हुलाक कार्यालयभन्दा त्यति टाढा गएको थिएन म वरिपरि नै भौतारिरहेको थिएँ तब थाहा नै नपाई कतिखेर ललिता फर्किएर आई सामान्य गर्मीले हावालाई बिस्तारै बिस्तारै तताउन लागेको थियो मैले अझ केही परसम्म हेरेर आउने विचार गरेँ एक एक गरेर औषधि घरको कारोबार गर्नेहरू सैलुन मोटर पार्ट्स इत्यादिको पसल पार गर्दै यताउता भौतारिन लागे बजार अझै राम्रोसँग खुलेको थिएन अर्धनियन्त्रित बजारबाट हुलाकतर्फ फर्कँदा मैले एउटा पुलिस देखेँ त्यस पुलिससँग दिवानजी मेरी छोरी हराए थानेदार साहब मेरी छोरी भागी भनौँ कि भन्ने लाग्यो तर त्यस पुलिसको दुर्गन्धी मोजा अनि आफ्नो सफा कपडाले इरादा बद्लियो म डाकखानाको नजिक पुगिसकेको थिएँ अनि कारसँगै उभिएर यताउता आउने जाने मान्छेहरूमा ललितालाई खोज्ने प्रयास गरिरहेको थिएँ तब मलाई लाग्यो ऊ आउनेवालामा से मैले पछाडि फर्किएर हेरेँ ऊ साँच्चै आएकी थिए मेरो नजिक आएर ललिताले आफ्नो हात मेरो बाहुलामा राखी अनि मुस्कुराउने कोसिस गर्न लागे
गाडीमा बस। मैले भने ऊ चुपचाप गाडीमा बसी। म गाडी चलाउन सुरु गर्नुको सट्टा यताउता छटपटाउँदै के गर्नु उचित हुन्छ भनेर सोच्न लागे। ललिता सायद मलाई बौलाहा जसरी छटपटाएको देखेकी होला र गाडीको सिटमा धसिएर गहिरो सासपछि आँखा बन्द गरी होली। तर म केही जान्दिन, मेरो ध्यान त्यता थिएन। ऊ कारबाट ओर्लिएर मेरो नजिक आएपछि मलाई थाहा भयो, केही बेरपछि ललिताले भनिरहेकी जस्तो लाग्यो। हिँड्दै गएको थिएँ, कहाँ बजार हेर्न, कोसँग बिर्सले कि एक साथी भेटेकी थिएँ। कुन साथी? म तिम्रो सबै साथीको नाम जान्दछु। त्यो केटी मेरो कक्षामा थिएन। केही छैन, मसँग स्कुलको सबै केटीहरूको नामको सूची छ। ऊ हाम्रो स्कुलमा पनि थिएन, बजारमा कतै बस्थे। उसको नाम बताऊ। मसँग बिर्सलेको डाइरेक्टरी छ, तर म उसको पुरा नाम जान्दिनँ। कति जान्दछु त्यति बताऊ। उसको र मेरो नाम एउटै हो, सब उसलाई डौली भन्दथे। ए, कुरा यो हो। ठिकै छ, मैले घडी हेर्दै भने तिमी झन्डै 28 मिनटसम्म हरायौ। दुवै डौली कहाँ गएका थियौ? उसले भने हामीहरू एक ड्रग स्टोरमा गएका थियौँ। के गर्न, कोका कोला पिउन, राम्रोसँग याद गर। उसले कोका कोला पिएकी थिए, मैले एक गिलास पानी। उसले भने तिमीलाई कुनै याद छ तिमी कहाँ गएकी थियौ? छ। त्यसो भने हिँड, एकछिन पर्खनुहोस्। मेरो विचारमा कुनै कुनाको आसपास थियो। म हिँड्ने लागेको थिएँ। ललिताले ओठ टोक्दै भनी म जान्न, बदमासी गरेर के फाइदा? तपाईँ त्यसै दुःख दिँदै हुनुहुन्छ। ठिक छ, हामीले कोका कोला पिएनौँ। हामी आपसमा खालि कुराकानी गर्दै सोकेसमा राखिएको फेसन मोडल हेरिरहेका थियौँ। कुन चाहिँ सोकेसमा? म बजारबाट नै आउँदैछु, सारा पसल बन्द छ। तैपनि तिमी भन्छौ भने फेरि जाउँ, हेर हेर्न जाउँ। ललिता निरुत्तर भएकी थिए, ऊ त्यसरी नै उभिरहेकी थिए। थोरै समयपछि म गाडीमा बसेँ। ललिता पनि चुपचाप पछिल्लो सिटमा आई। तीव्र गतिमा गाडीलाई कुदाउँदै मैले पछाडि फर्केर हेरेँ। ऊ कमिक्स पढिरहेकी थिए। हामी सहरबाट 3-4 माइल टाढा आएका थियौँ। मैले एकाएक गाडीको ब्रेक दबाएँ। गाडी रोकिँदा ललितालाई धक्का लाग्यो र आँखामाथि उठाएर हेरी। हामी दुवैको आँखा जुधेको मात्र थियो। मेरो एक थप्पड अत्यन्त छिटो उसको गालामा पर्यो। 1-2 मिनटसम्म त ऊ स्तब्ध भएर मतर्फ हेरिरहे अनि हत्केलामा मुख लुकाएर सुकसुकाउँदै रुन लागे। मलाई दुःख लाग्यो, म उसलाई पिट्न चाहँदैन थिएँ। म क्रूर मान्छे होइन, मलाई कसैलाई पिट्न मजा आउँदैन। ललिता यसरी रोएको देखेर मेरो सम्पूर्ण रिस पग्लियो अनि मैले बिस्तार थपथपाउन सुरु गरेँ। 5 मिनटपछि गाडीकोलाई रुखको छायामा उभाएर पछि म पनि पछिल्लो सिटमा पुगेँ। 1-2 दिनसम्म हाम्रो पिछा गरिन बन्द भयो भन्ने लाग्यो। जब 100 माइल पार गर्दा पनि टाढा टाढासम्म रातो गाडीको कुनै सङ्केत देखिएन। मैले आफैलाई सम्झाएँ, वास्तवमा रातो गाडीको डर भ्रम मात्र थियो, अरू केही होइन। तर यो गलत धारणा केही समयसम्म मात्र रह्यो। मैले छिट्टै थाहा पाएँ, ट्राइपले ढङ्ग मात्र बदलेको थियो, पछ्याउन छाडेको थिएन। अब ऊ रातो गाडीको सट्टा विभिन्न रङको गाडीमा हाम्रो पिछा गरिरहेको थियो। ऊ हरेक स्टेसनमा गाडी बदल्थ्यो। खैरो रङ उसको मनपर्ने रङ हो जस्तो लाग्थ्यो। अक्सर देख्दा खैरो रङको साइभरलेट, खैरो रङको डौज, खैरो रङको सिडान, खैरो रङको कार हाम्रो पिछा गरिरहेको छ। म उसलाई हेर्ने मौकामा रहन लागेँ। कुनै गाडी म नजिकबाट जाँदा म झ्यालबाट नहेरिरहन सक्दिनँ थिएँ। उसको छोटो झुङ्गा, चौडा काँध र कमिजको खुल्ला टाँक म आफू नजिकबाट जाने गाडीको ड्राइभरमा यही चिज मिलाउने कोसिस गर्थेँ। एक दिन हामी उकालो चढ्दै केही कम गतिमा माथि गइरहेका थियौँ। मेरो गाडीको पछाडि त्यो धमिलो सङ्केत फेरि देखियो। मैले गौरसँग हेरेँ, निलो रङको एक सिडान हाम्रो पिछा गरिरहेको थियो। म ट्राइपलाई आज कसरी व्यवहार गर्ने भनेर सोचिरहेको थिएँ। तब फटाफटको आवाज सुनियो। मैले ध्यानसँग सुनेर आवाज कहाँबाट आइरहेको छ भनेर पहिल्याउन खोजेँ। सायद टायर पङ्चर भएको छ। पछाडिबाट ललिता यसरी मुस्कुराउँदै भने जस्तो पङ्चर नभएर कुनै पाल्तु बिरालोले बच्चाको नाम दिएको हो। मैले गाडी रोकेँ। ऊ हात बाँधेर त्यसरी नै बसिरहे। मैले बाहिर निस्केर हेर्दा टायरको खराबीले आवाज निस्केको पाएँ। यसै समय मेरो दृष्टि पछाडि सडकतर्फ पुग्यो। मैले ट्राइप हाम्रो गाडीदेखि लगभग 50 गज पछाडि गाडीलाई रोकेर बसेको थियो। थाहा छैन के भयो, म ऊतर्फ पढ्न सुरु गरेँ। 2-4 कदम बढ्न साथ म ऊ कहाँ पुगेर ज्याक माग्नेछु भन्ने विचार सुझ्यो। तर मलाई आफूतर्फ आउँदै गरेको देखेर ऊ केही पछाडि हट्यो। यत्तिकैमा एउटा ट्रक आवाज निकाल्दै नजिकबाट गयो। ट्रकको आवाज सेलाउन नपाउँदै मैले कुनै गाडीको इन्जिन स्टार्ट भएको आवाज सुनेँ। म आफ्नो गाडीबाट लगभग 20 गज टाढा आएको थिएँ। ट्राइपको गाडीको इन्जिन बन्द थियो। यो इन्जिनको आवाज कहाँबाट आयो? म डराएर एकाएक पछाडि फर्किएँ। देखेँ ललिता हाम्रो गाडीको स्टेयरिङमा बसेकी छे र गाडी बिस्तारै बिस्तारै अगाडि बढाउँदैछ। मलाई केही बेर लागेन। मैले एक छलाङ मारेर आफ्नो गाडी नजिक पुगेँ अनि हतारसँग सिटमा गएर गाडीको इन्जिन बन्द गरिदिएँ। ललिता घबराए जसरी मलाई हेर्न लागे, तर उसको अनुहारतर्फ अलिकति ध्यानसँग हेरेर जो कोही पनि बुझ्न सक्थ्यो त्यो बनावटी हो। उसको घबराहटको पछाडि बदमासीको रूप थियो, तीव्र अनि षड्यन्त्रकारी। मैले पछाडि फर्केर हेरेँ। यस मौकाको फाइदा उठाएर ट्राइप भागेको थियो। यसपटक गाडी अगाडि बढाउन अघि कपबोर्डबाट पेस्तोल निकालेर मैले खल्तीमा राखेँ। हाम्रो आउँदो सहर कोलोराडो थियो अनि होटल च्याम्पियन। ललिता टेनिस खेल्न निकै मन पराउँथे। उसलाई टेनिस आएथ्यो पनि। यदि म उसको प्रेमी नभएर उसको टेनिस प्रशिक्षक कोच हुन्थेँ भने उसलाई अमेरिकाको च्याम्पियन बनाइदिन्थेँ। हामीले खेल सुरु गरेको 15 मिनट भएको थियो होला, तब एक रातो कपाल भएको केटा र एक गोरी केटी हाम्रो खेल हेर्दै टेनिस कोर्ट नजिक आएर उभिए।
केटाको उमेर 25 वर्ष र केटीको 20 वर्षको होला दुबैले आफ्नो हातमा टेनिसको बल समातेका थिए मैले उनीहरूतर्फ हेरे र फेरि खेल्न लागे आफ्नो समयमा म आफूलाई टेनिसको राम्रो खेलाडी सम्झन्थे ललितासँग टेनिस खेल्न मेरो लागि पहलमान कुनै बच्चासँग कुस्ती लडे जस्तै थियो तर पनि म खेलिरहेको थिएँ किनकि म ललिताको हातबाट हार्न चाहन्थे किनकि मलाई जितेपछि ललिता ताली बजाउँदै गरेको हेर्न चाहन्थे किनकि म ललितासँग प्रेम गर्थे मलाई अचानक तिर्खा लाग्यो मैले ललितासँग खेल रोक्नका लागि भने र कोका कोलाको स्टलतर्फ बढे मैले टेनिस कोर्टबाट बाहिर खुट्टा राखेको मात्र थिएँ रातो कपाल भएको केटो मतर्फ आयो र हात बढाएर बोल्यो मेरो नाम मिड हो अनि इनको पेज भनेर उसले केटीतर्फ इसारा गर्यो तपाईँले सायद यिनलाई फिल्ममा देख्नु भएको होला यिनको एउटा चलचित्र आजै मात्र रिलिज भएको छ मैले पालै पालो मिड र पेजतर्फ एकपटक हेरेँ पेज त्यस्तै थिए जस्तो तमाम सुन्दर आइमै हुन्छन् स्लिम र कामुख म सोचिरहेको थिएँ छ भनौँ कि छैन भनौँ तब पछाडिबाट कसैको आवाज आयो हम्बर्ट महोदय मैले पछाडि मोडेर हेरेँ होटलको एउटा नोकर हात हल्लाउँदै मतर्फ आइरहेको थियो स्वास स्वा गर्दै म नजिक आएर बोल्यो सर तपाईँको नाममा एउटा जरुरी कल छ कसको बिट्सलेबाट कोही कुराकानी गर्न चाहन्छ म लसतर्फ बढेँ हिँड्दा हिँड्दै मैले कोट लगाएँ एकै मिनटमा आउँछु मैले ललितासँग भने टेनिस कोर्टबाट निस्केर रिसेप्सनतर्फ बढ्दा मलाई डर लाग्न लागेको थियो कसले फोन गर्न सक्छ यस प्रश्नको कुनै जवाब सोच्ने बेलासम्ममा म होटलमा पुगिसकेको थिएँ रिसेप्सनमा उभिएको क्लर्कले अभिवादन गरेर मुस्कुराउँदै एउटा कागजको टुक्रा मलाई दियो त्यसमा लेखिएको थियो हम्बर्ट बिट्सले स्कुलकी हेडमिस तपाईँसँग कुराकानी गर्न चाहन्छन् फोन नम्बर 28282 कृपया यसै वखत फोन गर्नुहोला 20 मिनटसम्म टेलिफोन बुथमा बसेर बाहिर आउँदा मेरो अगाडि चारवटा कुरा स्पष्ट थियो पहिलो 28282 बिट्सलेको नम्बर थिएन दोस्रो स्कुलको प्रिन्सिपल लन्डन गएकी थिए तेस्रो बिट्सलेमा यो कसैलाई थाहा थिएन कि म कोलोराडोको च्याम्पियन होटलमा बस्छु चौथो त्यसैले यो फोन कुनै मान्छेले मलाई उल्लु बनाउनका लागि गरेको थियो आफ्नो निष्कर्ष जाँच्नका लागि मैले क्लर्कबाट एक्सचेन्जलाई फोन गराएँ सोधपुछ गर्दा जवाफमा पछिल्लो आधा घन्टामा बिट्सलेबाट होटलको नाममा कुनै फोन नआएको पाइयो टेनिस खेल पुनः सुरु गर्नका लागि म टेनिस कोर्टतर्फ फर्कन लागेँ फेरि सिधै टेनिस कोर्टमा नगएर 2 मिनट शौचालयमा लगाएर बाहिर निस्केँ एक ठुलो पेग हातमा समातेर म तल हेरिरहेको थिएँ मेरो नजर खेल्दै गरेकी ललितामाथि पर्यो उनीहरू जोडीमा खेलिरहेका थिए ललिता मिड र पेज बाहेक एउटा चौथो व्यक्ति पनि थियो यो चौथो व्यक्ति ललितासँग खेलिरहेको थियो ऊ पटक पटक आफ्नो ऱ्याकेटको अग्रभागबाट ललितालाई थपथपाउँथ्यो उसको गोलो टाउको र चौडा छाती थियो यो व्यक्ति को हो मैले आफैसँग सोधेँ केही याद भएन म हतारसँग सिँढी नाग्दै कोर्टतर्फ लम्केँ भवनको ढोका बाहिर निस्केर घाममा पुगेको मात्र थिएँ त्यस व्यक्तिको दृष्टिमा माथि पर्यो मलाई देखेर ऊ 1 सेकेन्ड स्तब्ध खडा रह्यो टेनिसको बल आयो र जमिनसँग टक्राएर कोर्टबाट बाहिर गयो अनि ऊ जोडसँग भाग्यो सायद कहीँ नजिकै कुनै खैरो गाडी उसको प्रतीक्षा गरिरहेको थियो जब म आएँ तिनैजना कोर्टमा यताउता छरिएको बल एकत्रित गरिरहेका थिए मिड त्यो व्यक्ति को थियो मैले सोधेँ मिड र पेज दुवैले मतिर हेरेँ तर केही बोलेनन् टाउको हल्लाएर पुनः यताउता हेर्न लागे म ललितासँग पनि यही सवाल सोध्न लागेको थिएँ उसले टेनिसको बल मलाई दिँदै मेरो कोटको बाहुला समातेर भनी गर्मी भएको छ आउनुहोस् स्विमिङ पुलतर्फ जाउँ केही बेरपछि हामी स्विमिङ पुल नजिक गएर बस्यौँ ललिताले कतै एउटा कुकुर भेटेकी थिए ऊ कुकुरसँग भकुण्ड खेलिरहेकी थिए ऊ पटक पटक भकुण्ड फ्याँक्थे कुकुर भकुण्डको पछि पछि गएर दाँतले समाउँथ्यो र ललिता नजिक उभिएर शिर थपथपाउने प्रतीक्षा गर्न लाग्थ्यो म पौडन चाहँदैन थिएँ अत पुलबाट केही पर हरियो घाँसमा रुखको शीतलमा पल्टिएको थिएँ मैले ललितालाई हेरेँ थाहा छैन किन मलाई लागिरहेको थिएँ कि ललिता आज विशेष खुसी छ आखिर किन मैले आफैसँग प्रश्न गरेँ अनि यस सवालको कडापनबाट बच्नका लागि यताउता हेर्न लागेँ अचानक मैले देखेँ स्विमिङ पुल नजिक ललिताभन्दा केही पर एउटा मान्छे रुखको छायामा उभिएको थियो ऊ तौलियाले आधा शरीर ढाकेर आफ्नो शरीर पुस्ने बहाना गर्दै घुरेर ललितातर्फ हेर्ने गर्थ्यो ललिता आफूलाई कसैले हेरिरहेको छ भन्ने जान्दछे रुखको छायामा ढाकिएको यो व्यक्तिको शरीरको रङ केही उज्यालो केही कालो वर्णको थियो ललिता अझै पनि कुकुरलाई बल फ्याँकेर अगाडि बढाउँदै हाँस्दैछे तब ताली बजाउँदा बजाउँदा एक क्षणका लागि मात्र एक क्षणका लागि त्यस व्यक्तितर्फ हेर्छे मैले हेर्दा हेर्दै ललिताले कुकुरलाई बलको पछाडि पठाउनको सट्टा त्यसलाई बलले हिर्काउँदै दुःख दिन सुरु गरे ऊ हरेक पटक यसरी निशाना लगाउँथे कि बल कुकुरको शरीरमा लाग्थ्यो स्पष्ट थियो उसलाई यस खेलमा निकै मजा आइरहेको थियो ललिता कुकुर र यस अपरिचिततर्फ हेर्दै गरेको म हलचल नगरी बसेको थिएँ तब सायद त्यस व्यक्तिले मलाई देख्यो उसको हातबाट तौलिया छुटेर भुइँमा खस्यो मैले हेरेँ केही याद गरेँ र चिने ऊ ड्राइभ नै थियो तब ललिता हाँसी कुकुर जोडसँग भुक्यो ड्राइभ फर्केर छिटछिटो हिँड्दै रुखहरूको पछाडि हरायो उसको तौलिया त्यहीँ छुटेको थियो ललिता चुपचाप पल्टिएकी थिए कुकुर दाँतमा भकुण्ड च्यापेर ऊ नजिक उभिएको थियो ताकि खेल फेरि सुरु होस् तर हेर्ने व्यक्ति गइसकेको थियो अनि ललिताका लागि नाटक गर्ने सारा इच्छा मरेको थियो मलाई उल्टी आयो भित्र शरीरमा कतै दर्द हुन लाग्यो मैले छातीमा हात राखेर उल्टी रोक्ने चेष्टा गरेँ
चक्करहाटको एक फुल्का म भित्र उठ्यो अनि एकपछि अर्को दुई उल्टी भयो ललिता उठेर म कहाँ आई सायद उसलाई करुणा जागेको थियो सायद ड्राइभ गएबाट ऊ खाली भएकी थिए यिनलाई कहिलेकाहीँ यस्तो भइरहन्छ मैले आवाज सुने ललिता मलाई उल्टा गरेको देखेर नजिकैबाट उठेर आएकी एक अद्वैंसे महिलासँग भनिरहेकी थिए होटलका केही कर्मचारीले मलाई उठाएर कोठामा लगे एल्फिस्टन पुग्दासम्म ललिता खिन्न भइरह्यो तर समुद्री किनारबाट 7000 फिटको उचाइमा हरियालीले ढाकिएको पहाड हुँदै जाँदा बाटोमा निकै सुन्दरता देखिन्थ्यो ललितालाई यसरी उदास देखेर एल्फिस्टन धेरै समय नबस्ने निर्णय गरे क्यालिफोर्निया जानेछौँ अनि मेक्सिकन सीमा पार गरेर गन्नो खाडीहरू र अन्य विभिन्न देशमा पुग्नेछौँ एल्फिस्टन पुगेर हामी जुन होटलमा बस्यौँ त्यसको मालिकनी श्रीमती हेज एक हृष्टपुष्ट हँसिली महिला थिए मलाई देख्न साथ उसले सोधी के तपाईँ स्विस हुनुहुन्छ हो तपाईँले कसरी चिन्नुभयो मेरो बहिनीको विवाह पनि एक स्विससँग भएको थियो आउनुहोस् भित्र आउनुहोस् यो भयो तपाईँको कोठाको चाबी लिएपछि मैले ललितालाई हेरेँ ऊ एउटै डल्लो जस्तो कुत्रुक्क परेर पछिल्लो सिटमा बसेकी थिए सायद थाकेकी छे मैले सोचेँ तर केबिनमा पुग्न साथ ललिता फेरि त्यसरी नै हातले घुँडा बाँधेर सोफामा बसी के भयो मैले सोधेँ स्वास्थ्य ठिक छैन उसले जवाफ दिए सायद यो रातसँग बस्नका लागि बहाना बनाइरहेकी छे मैले सोचेँ दिनभरिको थकानपछि म थोरै समयका लागि ललितालाई आफ्नो बाहुमा कसेर फुर्तिलो हुन चाहन्थेँ तर मेरो स्पर्श पर्न साथ ऊ फेरि डल्लो परी उसको शरीर साँच्चैकै तातो भएको थियो निकै तातो मैले उसलाई उठाएर बिस्तारामा सुताइदिएँ उसको कपडा खोलिदिँदा मैले उसको शरीरमा पुनः हात लगाएँ उसको साना साना स्तनको कालो टुप्पो कोइला जस्तै तातिरहेको थियो मैले बुझिसकेको थिएँ आजको रात केही हुन सक्दैन केही बेरमा नै उसको शरीर काँप्न थाल्यो मैले उसलाई दुईवटा कम्बलले बेरिदिएँ तर उसको जाडो कम भएन म घबराएर कोठाबाट बाहिर गएँ र श्रीमती हेजलाई सूचना दिएँ तपाईँ नघबराउनुहोस् उनले मलाई ढाडस दिँदै भनिन् सौभाग्यवश डाक्टर ब्लूको कुनै बिरामी छैन ऊ जुन बिरामीलाई एकपटक हातमा लिन्छ ऊ सँग हुन्छ श्रीमती हेज कति बेरसम्म यसरी नै डाक्टर ब्लूको तारिफ गरिरहन्थे मैले बिचमा कुरा काटेँ त्यसो भए उनलाई खबर गरिदिनुहोस् श्रीमती हेजले फोन गरेको आधा घन्टापछि डाक्टर ब्लू आए लामा लामा जुङ्गा भएको अद्वैंसे व्यक्ति थिए उनलाई देख्न साथ मलाई योग्य कम साहसी बढी छ भन्ने लाग्यो थाहा छैन म किन यस्तो सोच्न पुगेँ उनले 5-7 मिनटसम्म ललिताको जाँच गरे मुस्कुराउँदै हाँस्ने कोसिस गर्दै अनि कोठा बाहिर निस्कन लाग्दा आँखाको इसारा गरेर मलाई बाहिर आउनका लागि भने टाइफाइड हो उनले निकै गम्भीर स्वरमा भने मैले यताउता हेरेँ ललिताले हाम्रो कुरातर्फ ध्यान दिएकी थिएन फेरि डाक्टरले बिना कारण आफ्नो आवाजलाई मसिनो किन बनाइरहेका थिए सायद ऊ मान्छेलाई प्रभावित पार्नका लागि यसो गर्दथे हजुर मैले भने औषधि लेखिदिएको छु बिहानसम्म हेर्नुहोस् भोलि बिहान 9 बजे फोनबाट बिरामीको अवस्था बताउनुहोला यदि कुनै फरक आएन भने बच्चीलाई अस्पतालमा भर्ना गर्नुपर्छ श्रीमती हेजले औषधि मगाइदिए ललितालाई औषधि खुवाएर म खाना खान गएँ खाना ठिक थियो तर ललिता बिना एक्लै खानामा कुनै रमाइलो भएन खानापछि मैले 2-3 पेग राखेको थिएँ मलाई कतै आज रातभरि जाग्नु त पर्दैन भन्ने ख्याल आयो थोरै पिएमा राम्रो हुन्छ म कोठामा आएँ ललिता कराइरहेकी थिएँ मैले उसको निधारमा हात राखेँ निधार आगो जस्तै जलिरहेको थियो मैले उसको सास छोएँ सास पनि निकै तातो थियो केही बेरपछि ऊ बरबराउन लागि अनि चुप भए रातभर ललिताको सिरानमा बसिरहेपछि बिहान मलाई विश्वास भयो वस्तुतः डाक्टर ठिक थिए र म गलत तब मैले श्रीमती हेजलाई खबर गरेँ उनी रातमा पनि 1-2 पटक आएर ललिताको हाल सोधेकी थिइन् बडा परोपकारी किसिमकी आइमाई जस्तो लाग्यो मेरो खबर पाएर हतारसँग आइन् बोलिन् भन्नुहोस् बच्चीको अवस्था कस्तो छ म चुप लागेँ उनले एकपटक ललितालाई हेरिन् एकपटक मलाई मेरो विचारमा यसलाई अस्पताल नै लग्नु राम्रो हुन्छ मैले भने सायद ऊ पनि यही भन्न चाहन्थे लगभग 9 दिन ललिता अस्पतालमा बसी यसबीच खाँदा पिउँदा उठ्दा बस्दा मलाई चिन्ता लागिरहन्थ्यो यदि ललितालाई केही भयो भने उसको नातेदारहरूलाई के जवाफ दिने आफूले के गर्ने प्रत्येक दिन उपहार किनेर ल्याउँथेँ फुल खेलौना र मनोरञ्जनका अन्य सामान ताकि उसलाई अकेलापन महसुस नहोस् 6ौं दिन उसको स्वास्थ्यमा केही सुधार आयो म भेट्ने समय अघि खाना खाएपछि अस्पतालतिर लागेँ मेरो हातमा कथाको 4-5 किताब थियो यी किताब किन्नका लागि म अघिल्लो 2 दिनदेखि 60-70 माइलसम्म घुमेर फर्किएको थिएँ म ललिता राखेको कक्षामा पस्न लाग्दा उसकी नर्स मेरी बाहिर आई 2-3 दिन यतादेखि मलाई मेरीले मन नपराएकी महसुस गरेको थिएँ यसै बखत उसको हातमा खाजाको 1 जुठो प्लेट थियो ऊ ढोकाबाट 3-4 कदम पछाडि थिए र म मूल ढोकामा ऊ मलाई देख्न साथ उल्टै कोठाभित्र गई सायद ललिताले म आएको सूचना दिनु भनेकी थिए कोठामा प्रवेश गर्दा म मेरीसँग ठोकिनबाट बसेँ ललिता सयमा पल्टेकी थिए सफेद च्यादरमा हल्का गुलाबी रङको फ्रक लगाएकी कमजोर ललिता पहिलाभन्दा पनि ज्यादा सुन्दर लागिरहेकी थिए म उसलाई हेरेर मुस्कुराएँ मलाई मुस्कुराएको देखेर उसले पनि मुस्कुराउने कोसिस गरे तर यस कमजोर मुस्कुराहटमा केही आश्चर्य लाग्यो म ललिताको पलङ नजिक रहेको कुर्सीमा बसेँ यो कस्तो चेतो फुल पठाउनुहुन्छ ललिताले आफ्नो सिरानीतर्फ रहेको फुलदानमा राखिएको तर्फ हेर्दै मलाई भने ऊ बिरामी परेपछि मैले अस्पताल
वालालाई ललिताको सिरानीमा राखेको फूल दिनमा तीन पटक बदल्नका लागि भनेको थिएँ। ललिताको कुरा सुनेर मैले फूलदानतर्फ हेरेँ। नर्गिसको पहिलो फूल हल्का मुस्कुराइरहेको थियो। फूलदान नजिक एक प्लेट रहेको थियो। प्लेटमा एक खाम थियो। यो चिट्ठी कस्तो छ? मैले प्लेट नजिक घाममा चम्काउँदै गरेको ललिताको औँलाको नङ्ला हेर्दै सोधेँ। सायद मेरो प्रश्न उसम्म पुगेको थियो। भर्खरै मेरी मलाई आफ्नो प्रेमीको चिठी देखाइरहेको थिए। ऊ यसमा यति भिजेकी छ कि हर दिन एउटा चिठी नलेखी बस्नै सक्दिन। हामी चुप भयौँ। मलाई ललिताले झुटो बोलेकी छ भन्ने लाग्यो। मेरो विरुद्ध कतै कुनै षड्यन्त्र रचिँदैछ। ललिता र मेरी यस षड्यन्त्रमा साझेदार छन्। तर म के गर्न सक्थेँ र? घाम जब मेरो घाँटीबाट सर्कँदै आँखालाई चुम्न लाग्यो, म उभिएँ। मेरो गला सुक्न लागेको थियो, तर म पानी माग्न चाहँदिन थिएँ। ललिताले पनि मतर्फ हेरेकी थिएन। अनि कहिलेकाहीँ हेर्दा पनि मलाई लाग्यो मेरो चेहरा कुनै पारदर्शी काँच हो, जसको पछाडि ललिता मैदान सडक र सडकमा दौडाउँदै गरेको रातो कारलाई हेरिरहेकी छ। तिमीलाई ठिक हुनासाथ हामी यहाँबाट जानेछौँ, मैले निकै कोसिस पछि भने। के तपाईँ मेरो कपडा यहाँ पठाइदिन सक्नुहुन्छ? ललितालाई मानौ मेरो प्रश्नको कुनै प्रवाह थिएन। तर तिमी हामी यहाँ थोरै रहनु छ र, तिमी कपडा के गर्छौ? मैले बातचित जारी राख्नका लागि ललिताको प्रश्नको उत्तर नदिएर अर्को एक प्रश्न सोधेँ। यससँग तपाईँलाई के सरोकार? ललिताले मतर्फ नहेरी उत्तर दिए र नजिकै रहेको पत्रिका उठाएर त्यसको पन्ना पल्टाउन लागि। म उभिदा उभिदा थाकेको थिएँ। कुर्सीमा बसेँ। झ्याल बाहिर सूर्यको प्रकाशमा हल्का हल्का सिवाय केही थिएन। यस अस्पतालमा त्यसै पनि ज्यादा बिरामी नभएको जस्तो थियो। कतैबाट घन्टी बजेको आवाज आयो। घन्टी बज्नासाथ ललिताले पत्रिका तल फ्याँकी अनि मलाई हेर्दै भने, कपडा खैरो सुटकेसमा राखेर ल्याऊ। मैले बुझेँ म निस्कनुपर्छ। ऊ सायद जाँदा जाँदै म माथि दया राखेर नै सही एक दुई शब्द भन्छ कि भन्ने आशा राखेर मैले एकपटक ललितातर्फ हेरेँ, तर उसले केही भनिन। 20 मिनटपछि आफ्नो क्याबिनमा बसेको म बेपरवाहसँग रक्सी पिइरहेको थिएँ। राति अत्याधिक रक्सी पिएको कारण बिहान निद्रा खुल्दा मेरो शिरमा ज्यादै दर्द र मुखमा नमिठोपना थियो। मैले एक नोकरलाई बोलाएर ललिताको कपडाको बाक्सा उसका हात अस्पताल पठाइदिएँ। सायद ललिता र मेरो बीच यति मेल भएको छ कि ललिता आफ्नो कपडा उसलाई देखाउन चाहन्छे, मैले सोचेँ। अनि शरीरको आलस्य भगाउनका लागि 2 पेग लगाएँ। अपरान्ह 2 बजेको थियो। म बेसहारा ढङ्गले ओछ्यानमा पल्टेको थिएँ। यस्तैमा ढोकामा आवाज आयो। मैले आवाज नसुनेको जस्तो गरिदिएँ। कसैले पुनः ढोका खटखटायो। भित्र आउनुहोस्, म बिस्ताराबाट नै कराएँ। ढोका खोल्यो। मेरो रुम बेरा फ्रेङ्क भित्र आएको थियो। फ्रेङ्कले अस्पतालबाट ललिताको फोन आएको छ भनेर बतायो। आज तपाईँ कति बजी भेट्न आउनुहुन्छ भनेर सोध्दैछ। म कुनै जवाफ दिन चाहन्न थिएँ। तर जब फ्रेङ्क मेरो जवाफको प्रतीक्षा गर्दै त्यसरी नै प्यान्टको खल्तीमा औँला अड्काएर उभिरह्यो, तब जवाफ नदिए नहुने लाग्यो। उसलाई भनिदेऊ भोलि कुनै समयमा आउनेछु। फेरि साँझमा मैले रक्सी पिएँ। रातमा अचम्म लाग्दा सपना आइरह्यो। बिहान उठ्दा मेरो शिर पहिलाभन्दा पनि ज्यादा भारी थियो। दाँत माझेपछि मैले काउन्टरमा गएर अस्पतालमा फोन गर्दा नर्सको मिठो आवाज मेरो कानमा गुन्जियो। नर्ससँग मेरो 3-4 मिनटसम्म कुराकानी भयो। फोन राखेपछि नर्ससँग भएको कुराकानी पुनः गौर गरेर सम्झँदा मेरो अगाडि नर्सले बताएको कुराहरू स्पष्ट हुन लाग्यो। हिजो साँझ 3 बजे ललिताको काका मिस्टर गुस्ताव अस्पतालमा आएका थिए। गुस्तावसँग लामो रौँ भएको किमती कुकुर र साथमा कालो रङको केडलिक गाडी थियो। उनले बिल चुक्ता गरेपछि ललितालाई केडलाकमा बसाएर लगे। जान लाग्दा मेरा लागि सन्देश छाडेकी थिए। चिन्ता लिनुपर्ने कुनै आवश्यकता छैन, म र चाचा बाबाजीको गाउँमा जाँदैछौँ। यसपछि थाहा छैन म कसरी अस्पताल पुगेँ। मैले कुन डाक्टरलाई हात हाल्ने प्रयास गरेँ अनि कति बेरसम्म मेरीलाई खोजिरहेँ। तर मेरीको भाग्य भलि थियो, ऊ त्यस वखत त्यहाँ थिएन। म जोडले चिल्लाउन सुरु गरेपछि 1-2 डाक्टर र 3-4 नर्स मेरो वरिपरि घेरा लाग्न आइपुगे। एकाधले म कुन चाहिँ बेडको बिरामी हुँ भनेर चिन्ने प्रयास पनि गरेँ। तर मैले सम्पूर्ण सवालको जवाफ गालीमा दिएपछि उनीहरू केही गम्भीर भए। म रिसले पागल भइरहेको थिएँ, तर के गर्नुपर्छ भन्ने थाहा थिएन। तपाईँ भन्न सक्नुहुन्छ मेरो रिस उचित थिएन? ठिक छ, थिएन होला, तर सवाल त ललितालाई खोज्ने थियो अनि ललिता कतै भेटिएकी थिएन। डाक्टरलाई छाडेर चिफ सर्जन कोखो फडी फुटाउने इरादाबाट म तल हलमा पुगेको मात्र थिएँ। एक नर्सले मलाई 6 किताब ल्याएर दिए। यो त्यही किताब थियो जो मैले ललितालाई उपहार दिएको थिएँ। किताब दिएपछि नर्सले मसँग एक रसिदमा हस्ताक्षर गर्नका लागि अनुरोध गरे। म मच्चाएर उसलाई थप्पड लगाउने विचारमा थिएँ कि मेरो दृष्टि सामुन्यको ढोकामा पुग्यो। चिकित्सक प्रमुख 2 पुलिसलाई लिएर भित्र आइरहेका थिए। मैले चुपचाप रसिदमा हस्ताक्षर गरिदिएँ र किताबहरू लिएर बाहिर आएँ। मलाई यस कटघरामा उभिएर तपाईँ आफूलाई बडा कानुनबाज र बहादुर सम्झिरहनु भएको होला, तर यदि तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो? तर छाडिदिनुहोस्, म तपाईँको जवाफ सुन्न चाहन्न। ललिता गई अनि म एक्लो भएँ। म निकै दिनसम्म प्रतीक्षा गरिरहेँ, तर कुनै चिठी नआएपछि मैले उसलाई आफैले खोज्ने फैसला गरेँ। ललितालाई खोज्नका लागि मसँग ट्राइबको पुरा हुलिया हुनु जरुरी थियो। मलाई विश्वास थियो विगत 1 वर्षदेखि ट्राइब हाम्रो पिछा गरिरहेको थियो अनि कुनै न कुनै तरिकाले हामी जहाँ जान्थ्यौँ त्यहाँ हामीसँग सँगै पुग्थ्यो।
अत म ती तमाम होटल घर र बस स्टेशनमा पुनः गएर चक्कर काट्न लागे जहाँ हामी विगत एक वर्षमा एकाध दिनका लागि बसेका थियौँ म कुनै पनि त्यस्ता होटल वा घरमा पुग्न साथ आफ्नो सुटकेस राखेर होटलको रजिस्टर हेर्न कुनै बहाना खोज्थेँ मलाई राम्रोसँग सम्झना छ म यसभन्दा पहिला पनि यहाँ एक पटक बसेको छु तपाईँलाई विश्वास लाग्दैन भने आउनुहोस् शर्त लगाऊँ पुराना रजिस्टर निकालेर हेरौँ म्यानेजर साहब मेरो र उनको बाजी परेको छ मेरो भनाइ छ म पहिला पनि यहाँ रहेको छु अनि उहाँको भनाइ म पहिला कहिले यहाँ आएको थिइनँ भन्ने छ तपाईँले हामीलाई पुराना रजिस्टर देखाइदिनु भए ठुलो उपकार हुने थियो अक्सर मेरो उपाय सफल हुन्थ्यो 5 जुलाईदेखि 18 नोभेम्बरसम्म म अन्दाजी 342 होटलमा झारेँ यसमध्ये 300 ठाउँमा रजिस्टर हेर्न पाएँ 300 रजिस्टरमध्ये 20-25 रजिस्टर यस्तो थियो जुन हेरेपछि ललितालाई भगाउने अपराधीसँग सम्बन्धित महत्त्वपूर्ण सूत्र प्राप्त भयो यी सूत्रबाट उसको ठेगाना प्राप्त हुन सकेन बरु उसको व्यक्तित्वको कैयौँ तत्त्व देखा पर्थ्यो ऊ निकै पढे लेखेको व्यक्ति थियो उसलाई फ्रेन्च आउँथ्यो ऊ केटीहरूले जस्तै अक्षर बनाएर लेख्न सक्थ्यो अनि त्यसरी नै 20-25 बढी नाम बदल्दा पनि टिडब्ल्यू र इएल सबै नाउँमा एउटै प्रकारको लेख्थ्यो यो पुस्तक ललिताको बारेमा हो यस समय म जहाँ उभिएको छु त्यहाँ कोसौँसम्म हावामा जङ्गलमा ललिताको पदको कुनै निशाना छैन मात्र अकेलापन छ हिउँदको रातमा जोरसँग चलेको हुरीसँग निस्तब्ध सफेद बहँदै गरेको अकेलापन आज म कथा भनिरहेको छु त्यसैले यो अकेलापन कम छ तर ती दिनहरूमा अकेलापनको यो धुवा यति गाढा भएको थियो कि म दूर दूरसम्म धुवाको एक पर्खाल सिवाय केही देख्दिन थिएँ ललिता जानासाथ विगत 4 वर्षदेखि आफ्नो वरिपरि बनेको शान्ति र तृप्ति स्वर्गीय पर्खालबाट निस्केर भोका भुवासाहरू भएको जङ्गलमा फ्याँकेका थिए अब म मात्र अपरिचित होटलमा पुराना रजिस्टर पल्टाउने अनि रातमा शीतले चिसिएको ओछ्यानमा घडी हेर्दै बिहानको प्रतीक्षा गर्ने गर्थेँ ललिता कहीँ थिएन यिनै दिनहरूमा अनौठा सपनाहरू देख्न लागेँ म आफू बिरामी भएको मान्छेले मलाई अस्पताल लगेको अस्पतालमा निकै चहल पहल सम्पूर्ण डाक्टर नर्स मेरो बेड वरिपरि हिँडेका सबैले मलाई हेरेका र कोही नबोलेका म आवाज दिएर मान्छेलाई बोलाउने कोसिस तर मेरो ओठबाट कुनै आवाज ननिस्केको अनि एक दिन मेरो मृत्यु भएको म मरेपछि मेरो चारपाईको वरिपरि मान्छेहरू जम्मा हुन्छन् ती जम्मा भएर उभिएका मान्छेहरूमा बेलेरिया छ फार्लो छ चेटफिल्ड छ र कैयौँ मान्छे छन् जसको अनुहारमा चिन्दछु तर नाम सम्झन सक्दिनँ तर भिडलाई चिर्दै अचानक पलङ नजिक आएर कोही मेरो अनुहारमाथि झोक्छ म चिन्ने कोसिस गर्छु को हो ललिता सार्लट होइन ललिता ललिता र सार्लट आमा छोरीको अनुहार आपसमा मिलेर गडबड हुँदै लहरमा डुब्दै उत्रँदै वर्षा जसरी पटक पटक अगाडि आउँछ अनि हराउँछ एक दिन मेरो नसा साँस पर्नु अघि नै हरायो म हावा खानका लागि बाहिर आएँ होटल बाहिर आफ्नो कारको पछिल्लो सिटमा बसेर केही सोच्ने प्रयास गर्दा मेरो खुट्टामा केही वस्तु अल्झियो मैले तल हेरेँ एउटा पुरानो पत्रिका थियो यो पत्रिकालाई ललिता नियमित पढ्ने गर्दथे मैले पत्रिकालाई लगेर जलाइदिएँ तर अन्य कैयौँ चिजलाई नष्ट गर्नु निकै कठिन थियो सन् 1949 अन्तसम्म मैले 1 पाइन्ट केटाको 1 कमिज स्कुलको टोपी आफ्नो सुटकेसमा कुनै बहुमूल्य खजाना जसरी सुरक्षित राखेको थिएँ जब मलाई ललिताको याद आउँथ्यो म सुटकेसबाट यी वस्तुहरू निकालेर आँसु बहाउन लाग्थेँ यी 3 वस्तुहरू मेरो सुटकेसमा रहेसम्म मेरा लागि रक्सी पिउनु जस्तै हरेक साँझ रुनु पनि नित्यता हुँदै जानेछ भन्ने मलाई महसुस हुन थाल्यो त्यसरी मैले ललिताको सम्पूर्ण सामानहरू एउटा अनाथालयमा पठाइदिएँ जुन दिन यी वस्तुहरू अनाथालयको नाममा पठाइदिएँ त्यस दिन ललिताको 15 जन्मदिन थियो मैले यिनै दिनमा ललिताको यादमा 1-2 कविता पनि लेखेको थिएँ चाहेको भए कविताहरू छपाउनका लागि पठाउन सक्थेँ अनि मेरा अघिल्ला रचना जस्तै यो कविता पनि प्रकाशित हुन्थ्यो तर मलाई बाह्य दुनियाँको कुनै प्रवाह थिएन न त आफ्नो छापिएको नाम हेर्ने कुनै सोख हरवखत लागिरहन्थ्यो म अत्यन्त तीव्र गतिमा तल झर्दैछु अनि जब कुनै तारालाई हेर्ने दिशा निर्धारण गर्ने प्रयास गर्छु त्यही आतसबाजी जस्तै टुक्रन्छ बिस्तारै बिस्तारै वस्तु जगतसँग मेरो सम्पर्क टुट्न लाग्यो सबै वस्तुहरू पारदर्शी लाग्न लाग्यो एक दिन जब कुनै होटलमा दस्तखत गर्न लाग्दा मलाई आफ्नो नाम 5 मिनटपछि सम्झना भयो तब मैले न्युयोर्कमा केही हिस्सा फेरेपछि क्यालिफोर्निया गएर बस्ने निर्णय गरेँ केही श्रोताले सायद अहिलेसम्म निष्कर्ष निकाल्नु भयो होला ललिता गएपछि मेरो आदत बदलिएको होला अर्थात् 12-14 वर्षकी केटीहरूमा मेरो रुचि समाप्त थियो होला तर यस्तो सोच्नु गलत हुनेछ अत्कलचा केटीहरूमा मेरो रुचि त्यस्तै थियो अझै पनि म खेलको मैदानमा समुद्र किनारमा भित्री बाटाहरूमा र बगैँचामा केटीहरूको अन्जान स्पर्श पाउनका लागि भौतारिरहन्थेँ यसै समयतिर रिता मेरो जिन्दगीमा आए रिता निकै मजाकी आइमाई थिए आइमाई हजुर आइमाई उसको उमेर ललिताको भन्दा दुब्बर थियो र कद म भन्दा होचु मेरो र उसको भेट मेट्रियल र न्युयोर्क बिच कतै कुनै सभागृहमा भएको थियो ऊ मेरो मेच नजिक आएर बसेकी थिए मसँग हात मिलाएर विभिन्न सवाल सोध्न लागेकी थिए उसको सवाल र पछि भएको कुराकानीबाट उसले हामी दुवै स्कुलका उही स्तरमा सँगै पढिरहेका थियौँ भन्ने विश्वास दिलाउन खोजे मैले यस कुरालाई इन्कार गर्दा उसले मेरो पन्जालाई आफ्नो साना नरम हातले दबाउँदै अनि आँखा जोताउँदै बोलेकी थिए
तिमीले यो सब यति छिटै किन बोल्यौ? केही स्मरण गर, म साँच्चै भनिरहेको छु, हामी एउटै कक्षामा पढ्थ्यौँ। केही बेरपछि मैले तेस्रो डबल पेकको अर्डर दिएँ। म र रिता बचपनको साथी नभएको होस्, तर त्यस समय यस्तै लाग्यो जस्तो वर्षौँदेखि एकअर्कालाई चिन्दछौँ। कुरै कुरामा रिताले मलाई आफ्नो बारेमा बताए। रिता क्यालिफोर्नियामा कुनै सानो सहरमा बस्दथे। उसको भाइ नगरको मेयर थियो। रिताको चालचलन देखेर उसको भाइले रिताको नाममा बैङ्कमा एक निश्चित रकम जम्मा गरिदिएको थियो, जसको ब्याज रितालाई हरेक वर्ष सहरमा गएर आफ्नो भाइको बदनामी नगर्ने शर्तमा प्राप्त हुन्थ्यो। आजभोलि रिताले आफ्नो तेस्रो पतिसँग छोडपत्र गरेकी थिए, अनि म जस्तै अकेलापनबाट दिगदार भएर कुनै साथी खोजिरहेकी थिए। यस भेटपछि रिताले उसको गाडीमा यात्रा गर्न अनुरोध गरे। 1950 देखि 1952 म रितासँग रहेँ। भेटेको केही दिनपछि नै मैले रितालाई आफू एक हराएकी केटीको खोजी गरिरहेको कुरा बताएको थिएँ। उसले पनि बढी खोजनीति गर्नुको सट्टा मेरो कुरा माने, अनि 2 वर्षसम्म हामी एक भएर हन्डर खाँदै ललिताको खोजी गरिरह्यौँ। 1952 को अन्तिम महिनामा रिता जसरी आएकी थिए त्यसरी नै हराए। तर उसको र ललिताको हराईमा केही अन्तर थियो। रिता हराएको एक हप्तापछि उसलाई पुलिसले जेलमा थुनेको खबर पाएको थिए, जबकि ललिताको अधिसम्म कुनै खबर थिएन। 1952 मैले 2 चिठी पाएँ। पहिलो चिठी फार्लोको थियो। सार्लटको मृत्युपछि रेम्सडेलबाट हिँड्न लाग्दा सार्लटको सम्पत्तिको रेखदेख गर्ने काम मैले फार्लोको जिम्मामा दिएको थिएँ। फार्लोले आफू चिठी दक्षिण अमेरिका जाने कुरा लेखेका थिए, अनि मेरो सम्पत्तिसँग सम्बन्धित सम्पूर्ण कागज सहरको वकिल भुलकलाई दिएर जानेछ। भुलकलाई म चिन्दथेँ। ऊ रेम्सडेलको निकै पुरानो बासिन्दा र सम्मानित वकिल थियो। चिठीमा लेखेको थियो उसले चुरोट पिउन छोडेको छ, उसको तौल 20 किलो बढेको छ, अनि ऊ एक जवान स्पेनिस केटीका साथ हनीमुन मनाउनका लागि हिन्दुस्तान जाँदैछ। चिठीबाट स्पष्ट थियो ऊ मसँग बेखुसी छ। सायद ललिताको बारेमा कुनै खबर नपाएको कारण नै उसलाई केही दुःख लागेको थियो। मान्छेहरूको भनाइअनुसार डौली हेजको बारेमा कसैलाई थाहा छैन। ऊ तपाईँसँग अलग भएकी छे र कहाँ गएकी छे यो तपाईँ पनि जान्नुहुन्न। मान्छेहरू अरू पनि थुप्रै कुरा काट्ने गर्छन्। मैले सुनेको छु तपाईँ आजकल एक आवारा किसिमको आइमाईसँग घुमिरहनु भएको छ, जसले अघिल्लो वर्षदेखि सार्लटको घरमा भाडामा लिइराखेको मान्छे अब त्यो किन्न चाहन्छ। चिठीसँग फार्लो र मुस्कुराइरहेकी एक खेटीको फोटो पनि थियो। फार्लोको चिठी सकिएपछि आङ तन्काउँदै एक निश्वास लिएँ। फेरि दोस्रो चिठी खोल्न साथ त्यसको लेखाइ तीव्र गतिमा घस्रेको साँप जसरी मेरो रगतमा दौडन लाग्यो, अनि ललिताको मिठो भावहीन स्वर मेरो कानमा गुन्जियो। प्यारो बुबा, कस्तो छ? मेरो विवाह भएको छ अहिले, मेरो बच्चा पनि हुनेवालामा छ। मेरो विचारमा बच्चा क्रिसमसको आसपासतिर होला। यो चिठी तपाईँलाई बडा मुस्किलसँग लेखिरहेको छु। म आजकल निकै चिन्तित छु, किनकि हामीसँग आफ्नो ऋण चुक्ता गरेर यहाँबाट बाहिर निस्कनका लागि पैसा छैन। डिक खानीका इन्जिनियर हुन् र उसलाई अलास्कामा एक नोकरी पनि मिलेको छ। म यस नोकरीको बारेमा धेरै त जान्दिनँ, तर डिकले बताएअनुसार लाग्छ नोकरी पाउनसाथ हाम्रो दिन फिर्नेछ र पैसा बर्सनेछ। तपाईँ सायद अझैसम्म मसँग रिसाउनु भएको होला, तर रिसाउनु पर्ने कुनै कुरा छैन। मलाई जति सकेको चाँडै चेक पठाइदिनुहोस्। त्यसो त 400 डलरको आवश्यकता छ, तर तपाईँ जति पठाउन सक्नुहुन्छ त्यति नै पर्याप्त हुनेछ। मलाई चिठी पठाउनु होला, म तपाईँको चिठीको प्रतीक्षा गर्नेछु। डौली, मिसेज एफ सिर। भोलिपल्ट म डौली अर्थात् ललितासँग भेट गर्नका लागि गाडीमा सवार हुँदा म बिल्कुल एक्लो थिएँ। सायद एक्लो भन्न गलत हुनेछ, कोलो साथीका रूपमा ठेगाना खल्तीमा थियो। सहरबाट बाहिर निस्केर निर्जनमा पुगेपछि गाडीलाई सडकको किनारमा छेउ लगाएर कारको पछिल्लो सिटबाट फाटेको पुरानो स्वेटर निकाले। जानुभन्दा पहिला म हत्याको दृश्यको पुरा रिहर्सल गर्न चाहन्थे। स्वेटरलाई एउटा रुखमा टाँगेर विभिन्न दूरीबाट निशाना लगाऊ। केही बेरपछि स्वेटरमा 5-6 ठाउँमा प्वाल परेको थियो। स्वेटरलाई पुनः गाडीको सिटमा फ्याँकेर सोच्न लागे पेस्तोलको ट्रेगर केही कडा छ, अलि पर गएर तेल राख्नेछु। चिठी 18 सेप्टेम्बर 1952 लेखेको थियो र मैले 21 सेप्टेम्बरमा पाएको थिएँ, अनि 22 सेप्टेम्बरमा हिँडेको थिएँ। हिँड्नु पूर्व सोधपुछ गर्दा मैले थाहा पाएको थिएँ क्यालमोट जहाँबाट ललिताले चिठी लेखेको थिए न्युयोर्कबाट लगभग 800 माइलको दूरीमा रहेको एक सानो औद्योगिक सहर हो। सुरुमा मेरो इरादा रात दिन गाडी चलाएर ललिता कहाँ सकेसम्म पुग्ने छिट्टो पुग्ने विचार थियो, तर पछि विचार पुर्याएर काम लिएँ र साँझ पर्नासाथ होटलमा बसेँ। सुत्नु पूर्व भोलिको तयारी पुरा गर्न उचित लाग्यो। होटल ललिताको सहरबाट त्यस्तै 2 घन्टा जतिको दूरीमा थियो। सेभ गर्ने सेट लगाउने र कपाललाई सेम्पू गरेपछि घडीको घन्टी 6 बजेमा लगाउँदा रातको 2 बजेको थियो। बिहान लगाउने कपडा पहिला नै छानेर राखेको थिएँ। एक शानदार सुट, रेशमी रुमाल र पहेँलो कश्मीरी टाई। कोही मलाई यी कपडा लगाएको देख्दा सम्झन्थ्यो म हत्या गर्न नभएर विवाह गर्न जाँदैछु। केलमोट पुगेर म ललिताको घर खोज्न लागेँ। चिठीमा ललिताले आफ्नो कुनै ठेगाना दिएकी थिएन। डाइरेक्टरीमा सिलरको नाम हेरेँ, पोच सिलरको नाम र फोन नम्बर थियो, तर पोच सिलरले मेरो फोनको जवाफमा कुनै रिचर्डलाई नचिनेको बतायो। बजारमा गएर सोधपुछ गर्न सुरु गरेँ। 1-2 जनाले डिक सिलरको नाम सुनेको कुरा बताए, तर कसैलाई उसको ठेगाना थाहा थिएन। 2-3 पसलमा भौतारिएपछि एक ग्राहकको माध्यमबाट थाहा पाएँ डिक सिलर हन्टर रोडको अन्तिम घरमा रहन्छ। हन्टर रोड बजारबाट त्यस्तै 7 माइलको दूरीमा थियो। यतिखेर हल्का वर्षा हुन सुरु भएको थियो। हन्टर रोड जाने सडक पानीले भरिएको थियो।
लगभग 20 मिनटमा हन्टर रोडमा पुगेपछि म अन्तिम घरको अगाडि गएर रोकिएँ। गाडीलाई पार्क गर्नका लागि उचित ठाउँ खोज्न लाग्दा घर पछाडिबाट केही ठोकेको आवाज आइरहेको सुने। गाडीको इन्जिन बन्द गरेपछि म केही बेर चुपचाप गाडीमा बसिरहेँ। हृदयको धड्कन निकै तेज भएको थियो। मैले आफ्नो पिस्तोल कोटको खल्तीबाट निकालेर प्यान्टको दाहिने खल्तीमा राखेको थिएँ। यसै वक्त एउटा कुकुर घर पछाडिबाट निस्कियो अनि मेरो कारलाई हेर्दै डराएर उभियो। फेरि सायद उसलाई मेरो कार मन पर्यो अनि ऊ भुक्नुको सट्टा मतर्फ हेरेर बिस्तारो बिस्तारो कुकुँ गर्दै पुसेर हराउन लाग्यो। मैले कारको ढोका खोलेँ, निस्किएँ र घरको ढोकामा रहेको घन्टी बजाएँ। ढोका ललिताले खोले। ऊ केही अग्लो भएकी थिए, जसमा हल्का गुलाबी रङको फ्रेम, जुरो पारिएको कपाल र अगाडि निस्केको पेट। पेट अगाडि निस्कँदा उसको चेहरा केही सानो लागेको थियो। खैरो रङको नकसिएको खोकुलो पोसाक पहिरेकी उसले मलाई देख्न साथ भनी, अरे तिम्रो पति घरमा छ? मैले खल्तीमा मुठी कस्दै सोधेँ। तपाईँमध्ये कोही सायद सोचिरहनु भएको होला कि म हत्या गर्न आएको थिएँ, तर म उसको हत्या कसरी गर्न सक्थेँ? वास्तवमा उसको कारणबाट हत्या गराउन चाहन्थेँ। उसलाई त म प्यार गर्दथेँ। भित्र आउनुहोस्, उसले मुस्कुराउँदै भने। म भित्र जाँदा ऊ ढोकामा उभिएकी थिए। मैले खुट्टाभित्र राख्दा मलाई बाटो छाड्नका लागि पछि हटेँ। म निकै होसियारी साथ भित्र बसेँ। म उसको अगाडि निस्केको पेटलाई छुन चाहँदैन थिएँ। होइन त बाहिरै बस, उसले कुकुरलाई भने अनि ढोका बन्द गरेँ। मैले भित्र गएर हेरेँ। हामी जहाँ उभिएका थियौँ त्यहाँबाट भान्सा र पछिल्लो ढोका स्पष्ट देखिएको थियो। घरको सबै ढोका खुल्ला थियो, कुनै ढोकामा पर्दा थिएन। म केही बेर कोठाको बिचमा उभिरहेँ। बस्नुहोस्, उसले पर्खालतर्फ इसारा गर्दै भने, डिक तल छन्, उसलाई बोलाऊ। मलाई डिकमा कुनै रुचि थिएन। म यो पनि जान्दैन थिएँ कि ऊ के गरिरहेको छ। ललिताले आफै बताउन सुरु गरी ऊ छिमेकीका लागि केही टकटुक गरिरहेको छ। के उसलाई बोलाऊ? ललिताले फेरि सोधी। पर्दैन, ललिताले मलाई हेरी। म डिकसँग भेट्न आएको होइन। ललिता फेरि चुप रहे। ऊ कहाँ छ? को? त्यही, उसले बुझिसकेकी थिए। हेर्नुहोस्, अब उसको बारेमा झगडा गरेर के फाइदा हुन्छ? त्यसो भने म यहाँ आएको किन त? ललिता चुप लागी। ऊ पछिल्ला केही वर्षमा समझदार भएकी जस्तो देखिन्थे। उसले रोकिँदै बताए, उसलाई डिकको बारेमा केही पनि थाहा छैन। डिक मलाई ललिताको पिता सम्झन्छ। ललिताको कुराबाट उसले डिकलाई जे बताए त्यसमा पूर्ण रूपले विश्वास गरेको होला जस्तो लाग्थ्यो। मैले आफ्नो कुरा सुरु गरेँ। यदि तिमी कुनै पनि प्रकारको सहायता चाहन्छौ भने सारा कुरा स्पष्ट पार्नुपर्छ। म तिमीसँग अरू केही सोद्दिनँ, सिर्फ उसको नाम बताइदेऊ। मेरो विचारमा तपाईँलाई उसको नाम थाहा होला, उसले भने। छैन, तिमी बताऊ। तपाईँ चुरोट पिउनुहुन्छ? उसले सोधी। पिउँदिनँ, म उसको नाम जान्न चाहन्छु। ललिताले टाउको हल्लाए। जस्तो ऊ मरे पनि उसको नाम बताउँदिनँ। त्यसो भए ठिकै छ, म जान्छु। तिमीसँग भेट भएर खुसी लाग्यो, मैले भने। यदि तपाईँले नाम जान्नुभयो भने पनि यसबाट के फाइदा? ठिक छ, यदि तपाईँ जान्न चाहनुहुन्छ भने सुन्नुहोस् भनेर उसले झुक्दै आँखी भुमा बल लगाउँदै ओठमा जिब्रो चलाउँदै उसको नाम लिए। साधारणतया सबै पाठक आफूलाई लेखकभन्दा ज्यादा बुद्धिमान सम्झन्छन्। तपाईँले पनि अहिलेसम्ममा नामको अन्दाज त लगाउनु भयो नै होला भन्ने मेरो अनुमान छ। नाम सुन्दा मलाई पनि लाग्यो म निकै पहिलादेखि जान्दथेँ। मलाई न कुनै धक्का लाग्यो न आश्चर्य। निस्सन्देह सारा वस्तुहरू एक एक गरेर स्पष्ट हुन लाग्यो। ती तमाम घटनाहरू जसलाई सुल्झाउनका लागि मैले ललिताको रीता चिसो ओछ्यानमा अध्ययारोमा कैयौँ रात जागराम बिताएको थिएँ रहस्य खुल्यो। उसले फेरि कुराकानी सुरु गरे। उसको नाम मानव ललिताको शरीरमा राखिएको पत्थर हट्न साथ बरन्डाको ढोका खुल्यो अनि सब चिज प्रकाशमा आयो। डिकको हो, डिक एक आदर्श पति हो, अरू केही होइन। अनि मलाई बितेका कुराहरू सम्झेर अफसोस गरेर केही फाइदा छैन। जे भयो भयो भनेर सम्झाउन लागि। मैले पिताको हैसियतबाट आफ्नो कर्तव्य राम्रैसँग निभाएको थिएँ। ऊ जहाँ रहे पनि म प्रति कृतज्ञ महसुस गर्नेछु। के तपाईँलाई थाहा छ, ऊ मम्मीको राम्रो साथी हो। एकपटक ऊ हाम्रो घरमा पनि बसेको थियो। ऊ तपाईँलाई चिन्दथ्यो, उसले एकाएक भन्न सुरु गरे। मैले जानाजान झुठो बोलेको थिएँ। ऊ शर्मिले हाँसो हाँस्दै बोली, मूर्ख पाठक, के अझै पनि ऊ त्यस नाटकको लेखक क्विल्टी थियो भनेर सम्झेनौ? यसै समय भान्सामा दुईजना बोलेको सुनियो। डिक र बिल काम गरेपछि बियर खोजिरहेका थिए। यहाँसँग मिल्नुहोस्, उहाँ मेरो बुवा हुनुहुन्छ, ललिताले डिकसँग परिचय गराउँदै भने। ललिता चर्को बोलिरहेकी थिए। मैले बुझिहालेँ, डिक पहिरो थियो। लडाइँमा भाग लिएका कारण उसको कानको पर्दा केही कमजोर भएको थियो अनि ऊ चर्को बोल्दा मात्र सुन्न सक्थ्यो। निलो आँखा, कालो कपाल, तिन दिनदेखि नकाटिएको दाढी। हामीले हात मिलायौँ। बिल बियर लिएर भित्र आयो। म जान चाहन्थेँ तर जब बिल बियर लिएर भित्र आयो म रोकिएँ। म यसरी फर्किनु ललितालाई नराम्रो लाग्थ्यो। म बस्ने गरेर आएको हुँ भन्ने डिकको विचार थियो। उसले ललिताको कानमा जोरसँग आफ्नो विचारमा साउती मार्दै भने, यिनलाई कुनै दुःख हुन नदिनु, हामी भित्र सुतिरहन्छौँ। उसको यो कुरा सुनेर मैले ललितालाई म त उनीसँग भेट्न मात्र आएको बताएँ। ललिताले यो कुरा डिकलाई बुझाइन्। ललिता र बिल दुवै उठेर भित्र गए। केही बेरका लागि म र डिक एक्लै भयौँ। मैले डिकतर्फ हेरेँ अनि अगाडि रहेको काउचतर्फ। यस्तै काउचमा ललिता र डिक सयौँ पटक सँगै सुतेका होलान् मैले सोचेँ। यसै बखत डौली र बिल भित्र आए। म र बिल केही बेर अझै काम गर्छौँ, तबसम्म तिमी बुबासँग कुराकानी गर्नु, उसले ललितासँग भन्यो। बिल पनि आफ्नो घर गयो। मैले ललितासँग सोधेँ, कहाँ गएका थियो? ऊ यस बखत कहाँ छ? चुरोट पिउँदैन?
मैले भने पिउँदिन। उसले आफ्नो लागि चुरोट सल्काई। म पहिलो पटक उसले चुरोट पिएको देखिरहेको थिएँ। मलाई लाग्यो सार्लट जिउँदो भएर आएकी छे। तपाईँ कसरी भन्नुहुन्छ कि मैले तपाईँलाई धोका दिएको थिएँ? उसले औँलाले खरानी झार्दै भने। फेरि एकपटक जिब्रोले ओठ भिजाई अनि बिस्तारो बिस्तारो कुरा गर्न लागे। उसको कुराबाट मेरो अगाडि निकै कथाहरू स्पष्ट हुन लाग्यो। अस्पतालबाट भागेर ऊ र क्विल्टी एउटा फर्ममा गएका थिए। क्विल्टी शारीरिक रूपबाट नपुंसक थियो, तर केटीहरूको शौकिन थियो वा नपुंसक भएकै कारण केटीहरूबाट घेरिरहन चाहन्थ्यो। उसले ललितासँग बाछा गरेको थियो कि ऊ एक फिल्म बनाउनेछ जसको नायिका टेनिसको च्याम्पियन हुनेछ। टेनिसको च्याम्पियनको भूमिका ललितालाई दिइनेछ। फर्ममा गएर ललिताले ऊ र क्विल्टी एक्लो नभएको पाए। त्यहाँ एक अर्को केटी थिए, दुई पुरुष थिए अनि वृद्ध महिला फोटोग्राफर थिए। क्विल्टी टेनिस खेल्ने च्याम्पियनको नभएर बिस्तारमा पल्टिएकी पसिनै पसिना भएकी केटीको फिल्म खिच्न चाहन्थ्यो। ललिताले क्विल्टीको कुरा मान्न इन्कार गरे, तर यो इन्कार ललिताका लागि निकै कष्टप्रद भयो। विगत दुई वर्षदेखि होटलमा वेटर्स, अस्पतालमा नर्स वा कार्यालयको पिएनका काम गर्दै हिँडे। 1951 उसको भेट डिकसँग भयो अनि विवाह गरेर यहाँ आए। मेरो आँखामा आँसु आयो। मैले कुराकानीका विषय बदल्ने कोसिस गरेँ, तर आँसु थियो आँखामा आइरहेको। केही बेरसम्म हामी दुवै चुपचाप बसिरह्यौँ। केही क्षणपछि म उभिएर बोलेँ, ललिता मसँग धेरै भन्नका लागि केही छैन। जिन्दगी निकै छोटो छ र कुरा धेरै लामो। विगत वर्षमा तिमीले जुन गाँठो पारिदिएका छौ त्यो कुरा गरेर मात्र सुल्झन सक्दैन। 20-25 कदमको कुरा हो। उठ र बाहिर रहेको गाडीमा बस। तिमी मलाई चिन्दछौ, म पनि तिमीलाई चिन्छु अनि गाडीले हामी दुवैलाई चिन्छ। तिमी जस्तो भए पनि म तिमीलाई स्वीकार गर्न तयार छु। तपाईँको मतलब यदि म तपाईँसँग केही क्षणका लागि होटलको कोठामा गएँ भने तपाईँ मलाई रुपियाँ दिनुहुन्छ? होइन, म मात्र यो चाहन्छु तिमी यस गन्दी बस्तीलाई छाडेर मसँग आऊ। तिमी किन बुझ्दैनौ? तपाईँ सायद पागल हुनुभएको छ। होइन ललिता, म जे भनिरहेको छु पुरा सोच विचार गरेर भनिरहेको छु। अरे तिमी किन घबराइरहेकी छौ? तिम्रो पैसा सुरक्षित छ, त्यसबारेमा कुनै चिन्ता नगर। साँच्चै ललितालाई विश्वास भइरहेको थिएन। मेरै खल्तीबाट निकालेर एउटा खाम ललितालाई दिएँ। खाममा $400 नगद र 3600 चेक थियो। उसले खाम खोली, नोट गनी, चेक पढी अनि हाँसेर मतर्फ हेरे। अर्थात् तपाईँ मलाई $4000 दिइरहनु भएको छ। उसलाई विश्वास भइरहेको थिएन। म सुकसुकाउन लागेँ। ललिता चुप भएकी छे। जब मेरो सुकसुकाई बन्द भएन, उसले मेरो काँध मुसार्दै मलाई सान्त्वना दिने कोसिस गरे। उसको स्पर्शबाट म भित्र उठेको तुफान अझै तेज भयो। मलाई नछौ, मैले मलिन आवाजमा भने, सिर्फ यति बताऊ कि तिम्रो फर्कने अब कुनै सम्भावना बाँकी छैन? छैन। ऊ केही क्षण चुप लागेपछि भने, म आँखा बन्द गर्दै कुर्सीमा पिठ्यौँ हल्टाएर पल्टेँ। अब भने सुन्ने कुनै कुरा बाँकी थिएन। यसै समय कुनै चिज झरेको आवाज आयो। मैले हेरेँ, ललिताको हातबाट खाम भुइँमा खसेको थियो। डिकलाई भनौँ, ललिताले भुइँमा गिरेको खाम उठाएर राखेपछि भने, पर्दैन। यसै बेला कतैबाट टनटनको हल्का आवाज आउन सुरु भयो। मलाई लाग्यो एउटी 12 वर्षकी भुइँमा बसेकी केटी खुट्टा नेर रहेको गिटी उठाउँदै टिनमा फ्याँकिरहेकी छे। गिटी टिनमा लाग्छ र आवाज आउँछ टन टन टन। म अगाडि बसेकी त्यस ठुलो पेट भएकी गोरी गोरी केटीसँग सोध्न चाहन्थेँ कि ललिता कहाँ छे, तर म उठेर चुपचाप बाहिर आएँ। ललिताले कारलाई हेरी। यो कार वर्षौँ उसको साथमा रहेको थियो। उसले यस कारमा बसेर अमेरिकाको सम्पूर्ण नक्सा बिझाएकी थिए, तर यस समय ऊ कारलाई हेरेर केही पनि बोलेन। सुन त, मैले भने, यदि कहिले कुनै दिन पनि म तिम्रो लागि कुनै काममा आउन सक्छु जस्तो तिमीलाई लागेमा बिना सङ्कोच आउनु, म तिमीलाई हर हालतमा स्वीकार गर्नलाई तयार छु। याद गर्लाउने गर्दिन, उसले मुस्कुराएर जवाफ दिए। अनि मैले पिस्तोल निकालेँ। यसको अर्थ छ तपाईँ यही सोचिरहनु भएको होला, तर तपाईँले यति छिट्टै भुल्नुभयो कि म ललितासँग प्रेम गर्थेँ अनि म उसको अगाडि यो बहुलट्ठी जस्तो बेसुरे काम कसरी गर्न सक्थेँ। गाडी हिँड्दा मैले ललितातर्फ हेर्ने प्रयास गरेँ, तर धुलोको पछाडि हल्लिँदै गरेको हात सिवाय अरू केही देखिएन। देखिन्थ्यो पनि कसरी? मेरो आँखाभरि आँसु भरिएको थियो। क्विल्टीको ठेगाना खोज्न गाह्रो थिएन। लेखहरूको निर्देशिकामा उसको नाम हेरेर मैले आफ्नो सारा कार्यक्रम तयार गरेँ। भोलिपल्ट बिहान पार्किङटनबाट हिँड्नु पूर्व मैले पिस्तोलको परीक्षण गरेँ। मलाई डर थियो एक हप्तासम्म खाली रहेका कारण कतै त्यसमा खिया लागेको होस्। मैले पिस्तोलमा तेल लगाएँ र पुरानो कारतुस निकालेर त्यसमा नयाँ कारतुस भरेँ। रिम रोडमा क्विल्टीमा ठेकेको घर टाढेबाट स्पष्ट देखेको थियो। त्यहाँ पुगेर मैले घन्टी बजाएँ, तर कुनै जवाफ आएन। कतै ऊ अन्यत्र गएन, मलाई शङ्का लाग्यो। मैले ग्यारेजतर्फ हेरेँ। उसको कालो केडलक त्यहाँ खडा थियो। म कोही आश्वस्त थिएँ। यसपटक मैले घन्टीको प्रयोग गर्नुको सट्टा ढोकामा खटखटाउन उचित सम्झेँ, तर त्यसको पनि कुनै प्रतिक्रिया आएन। मैले ढोकालाई धक्का दिएर उघारेँ अनि भित्र गएँ। भित्र गएर हेरेँ, बैठकमा कोही थिएन। म बैठक कक्ष पार गरेर कोठातर्फ बढ्न लागेँ। सब कोठा खाली थियो। मात्र एउटा बेडरुम हेर्दा लाग्थ्यो राति त्यहाँ कोही सुतेको थियो होला। लगभग 5 मिनटसम्म म कोठाको खानतलासी लिइरहेँ। प्रत्येक कोठा हेरेँ। पछि जब बाहिर निस्कन्थेँ, कोठा बन्द गरेर मूल चाबी खल्तीमा राख्ने गर्थेँ। कोठा हेरेपछि मैले बाथरुम हेर्न सुरु गरेँ। तेस्रो बाथरुम घुस्ने लागेको थिएँ, क्विल्टी बाहिर निस्कियो। उसले मलाई देख्यो, तर केही नबोली बेडरुमतर्फ जान लाग्यो। सायद उसको विचारमा म कुनै भूत हुँ। ऊ मलाई देखेर पनि नदेखे जस्तो गर्न चाहन्थ्यो। ऊ बैठक कक्षमा गयो, म पनि उसको पछि पछि गएँ। बैठकमा पुगेर ऊ फर्कियो।
म त्यहाँ पुगेपछि सायद उसले मसँग कुरा गर्दा केही फरक नपर्ने सोच्यो। तिमी को हौ पर्ख, कतै तिम्रो नाम ब्रिस्टर त होइन? मैले बुझे, रातको नसा अझै उत्रेको छैन। हो, मेरो नाम ब्रिस्टर नै हो, मैले भने। तर यार, तिमी ब्रिस्टर जस्तो त लाग्दैनौ। त्यसो भए म ब्रिस्टर होइन। ए, कतै तिमी टेलिफोनको बिल लिन त आएका होइनौ? उसले सोध्यो। किन, के यस महिनाको बिल तिरिएको छैन? कहाँबाट दिनु? यहाँ सयौँ अहिरे गरी आउँछन् र फोन उठाएर नम्बर घुमाउन सुरु गर्छन्। मानौ मेरो टेलिफोन नभएर बच्चाको खेलौना हो। मलाई मजाक धेरै भयो भन्ने लाग्यो। क्विटी, मैले भने, तिमीलाई डौली हेज नामको केटी याद छ? ए, त्यसो भए यो टेलिफोन डौलीले गरेकी होली। तर मलाई के पर्वाह, यहाँ दैनिक केटीहरू आउँछन् अनि जान्छन्। तिमीलाई पर्वाह होस् वा नहोस्, मलाई छ, म डौलीको पिता हुँ, मैले भने। नकराउ, तिमी त अनुहारै नै कुनै प्रकाशकको प्रतिनिधि जस्तो छौ। मेरो कुनै किताब चाहियो वा मेरो कुनै किताब बिना इजाजत अनुवाद गरेपछि अब म कहाँ माफी माग्नका लागि आएका हो? उसले भन्यो। ऊ मेरी बच्ची थिए, क्विल्टी। उसले मलाई निकै गौर गरेर हेऱ्यो। एक क्षणका लागि उसको आँखामा पहिचानको चमक उठ्यो अनि फेरि हरायो। मलाई पनि बच्चा निकै मनपर्छ, उसले भन्यो। फेरि उसले खल्तीमा हात खुसारेर केही खोज्ने प्रयास गर्यो। खल्तीमा केही नभेटिएपछि ऊ कुर्सीबाट उठेर आलमारीतर्फ फर्कियो। त्यहीँ बसिरहँ, ऊ चलमलाएको देखेर मैले भने। उसले आश्चर्यसँग मलाई हेऱ्यो। सानो पिस्तोल मेरो हातमा स्पष्ट देखिन्थ्यो। यो पिस्तोल तिमीले किन समय राखेका छौ? उसले सोध्यो। म यहाँ एउटा नाटक गर्न आएको हुँ। उसले हात अगाडि बढाएको थियो, तब मैले उसलाई फेरि कुर्सीमा धकालिदिएँ। धक्का लाग्दा कुर्सी पल्टनबाट बल्ल बल्ल बच्यो। धक्का किन दिन्छौ भाइ, चुरोट छ भने निकाल। नाटक सुरु गर्नुभन्दा पहिला एउटा चुरोट पिउनु जरुरी छ। म चुरोट नपिए कुनै नाटक सुरु गर्दिनँ। बकवास बन्द गर, तेरो अन्तिम समय आइपुगेको छ, मैले भने। यो नाटकको पहिलो संवाद हो कि? उसले सोध्यो। मैले उसको खुट्टातिर हेरेँ। रातो रङको कलेचामा उसको पहेँलो रङको पाइजामा, हरियो स्लिपर र बैरागी गाउन मिलेर इन्द्रधनुषी दृश्य पैदा गरिरहेको थियो। मैले पिस्तोलको ट्रिगर दबाएँ, तर गोली चलेन। मैले हल्लाएर फेरि ट्रिगर दबाएँ, यसपटक अलिक आवाज आयो। गोली निस्कियो र कलेचामा पाल पर्यो। तँलाई विश्वास भयो होला नि, मैले सोधेँ। पिस्तोल मलाई देऊ, उसले आफ्नो हात अघि बढायो। डौली हेजलाई सम्झने प्रयास गर, उसलाई कसरी भेटेको थिएस मलाई बता। मलाई कुनै सम्झना छैन, उसले भन्यो। सम्झना छैन, त्यही डौली हेज जसलाई तैँले भगाएको थिएस। भगाइल्याएको थिएँ, ऊ च्याठियो। ममाथि यो आरोप लगाउन तिमीलाई लाज लाग्नुपर्ने। उसको बाबु उसलाई प्रयोग गरिरहेको थियो। मैले त्यस केटीलाई एक अपराधीको चुङ्गलबाट मुक्त गराएको छु। उसले आफ्नो कुरा समाप्त गरेपछि मैले उससँग ऊ बसी बसी मर्न चाहन्छ कि उभिएर भनेर सोधेँ। यो बडा गजबको सवाल हो, उसले मतर्फ हेर्दै भन्यो। थाहा छैन तिमीलाई यो कुरा? थाहा छ कि छैन, मैले डौलीका साथ केही गरिनँ। वास्तवमा म कुनै पनि केटीको साथ केही पनि गर्न सक्दिनँ। निकै औषधि गराएँ, भन्दै ऊ मतर्फ झम्टियो। पिस्तोल छुटेर तल झऱ्यो। हामी दुवै लठारो गऱ्यौँ, तर म ऊभन्दा ज्यादा बलियो थिएँ। 3 मिनटपछि ऊ कुर्सीमा बसेर दम झेकिरहेको थियो। हेर भाइ, यो जीवन र मृत्युसँग जिस्कन अब बन्द गर। मैले आफ्नो नाटकमा यस्तो सयौँ दृश्य लेखेको छु, भन्दै ऊ उफ्रियो। यसपटक म सावधान थिएँ, ऊ पनि जान्दथ्यो म सावधान छु। तर फेरि पनि उसले ममाथि अर्को झम्टा माऱ्यो। हामी दुवै फेरि लठारो गर्न थाल्यौँ। तपाईँले चलचित्रमा अक्सर यस्तो लडाइँ देख्नुभएको होला, तर हामी दुवैको लडाइँमा केही फरक थियो। चलचित्रको लडाइँमा मान्छे थाक्दैनन्, तर हामी दुवै 5-7 मिनट लडेपछि थाकेर अलग अलग भएका थियौँ। जब हामी दुवैको सास केही ठिक भयो, मैले पिस्तोल उठाएर क्विल्टीसँग सोधेँ, तेरो अन्तिम इच्छा के छ? मेरो स्क्रिप्ट ल्याऊ, सामान्य मेचमा रहेको छ, म तिमीलाई आफ्नो नाटक पढेर सुनाउनेछु। मैले उसको मेचबाट कागजको एक बन्डल उठाएर ल्याएँ। उसले 2-4 पन्ना पल्टाएपछि पढ्न सुरु गर्यो अनि लगभग 15 मिनटसम्म हाउभावका साथ पढिरह्यो। सकिएपछि उसले मतर्फ हेऱ्यो, एक चिसो सास लियो र कुर्सीमा यसरी चुस्तसँग बस्यो कि जस्तो नाटक पढ्दा निकै थाकेको होस्। मैले ट्रिगर दबाएँ, गोली उसको बाहुमा लाग्यो। गोली लाग्न साथ ऊ उठ्यो अनि घाउ भएको हात हावामा उठाउँदै अर्को कोठातर्फ बढ्यो। कोठा बन्द थियो, मैले चाबी लगाएर कोठा खोलेँ अनि हामी दुवै भित्र घुस्यौँ। कोठाको हल्का प्रकाशमा कयौँ प्रकारको वाद्ययन्त्र राखिएको थियो। ऊ गएर पियानो लिएर बस्यो र कुनै दुःखद धुन निकाल्ने कोसिस गर्न लाग्यो। 3 मिनटसम्म उसको पियानो सुनेपछि मैले दोस्रो गोली चलाएँ। यसपटक गोली उसको दायाँ काँधमा लाग्यो। ऊ उभियो, उसको आँखी भाउमाथि बल परेको थियो। ऊ कोठाबाट बाहिर निस्कियो अनि सिँढी चढ्न लाग्यो। म तल उभिरहेँ। ऊ 5-7 सिँढी चढेपछि मैले एकपछि अर्को अरू 3 गोली चलाएँ। जब गोली लाग्थ्यो, ऊ डराउँदै बिस्तारै कराउँथ्यो। चौथो गोली लाग्दा उसले मतर्फ फर्केर हेरेर बोल्यो, अति भयो, अब बन्द गर यो खेल। तिमी सम्झन्छौ कि मलाई मजा आइरहेको छ। उसले सम्पूर्ण सिँढी पार गरिसकेको थियो। म पनि पछि पछि सिँढी चढ्न लागेँ। उसले एउटा कोठाको ढोका खोल्यो। ढोका खोलिन साथ यो पनि शयनकक्ष हो भन्ने बुझेँ। पिस्तोलमा अन्तिम गोली बाँकी थियो। मैले उसको छातीको निशाना लिएर गोली चलाएँ। गोली लाग्न साथ उसले एकपटक शिर उठाएर मतर्फ हेर्ने कोसिस गर्यो, तर हेर्न सकेन। त्यस्तै समय उसको ओठबाट खुनको एक सानो भुल्का उठेर ठुलो हुँदै सानो निबिवा जस्तो भयो अनि मैले हेर्दा हेर्दै फुट्यो। बेडरुमको ढोका बन्द गर्नु अघि मैले आफ्नो घडीतर्फ हेरेँ। सम्पूर्ण काममा जम्मा लगभग 1 घन्टा लागेको थियो। म तल ओर्लँदा बैठकमा 3-4 महिला 4-5 जना पुरुष रक्सी पिइरहेका थिए।
क्वेल्टी मर्यो। मैले अन्तिम श्रेणीमा उभिएर भने, ढोकानेर बसेकी मृगनयनी महिलाले मतर्फ हेरी र फेरि आफ्नो साथीसँग कुराकानी गर्न लागि, मैले क्वेल्टीलाई मारिदिएको छु। म पुनः चिल्लाएँ, साह्रै राम्रो गर्यो। एउटा केटो आफैसँग बसेको एउटी अदभैंसे महिलाको गिलासमा रक्सी खनाउँदै बोल्यो। तर यो काम त निकै पहिला हुनु पर्थ्यो। कुर्सीमा बसेको मोटो व्यक्ति बोल्यो, के कुरा हो? रातो कपाल भएकी केटीले सोधी। केही होइन, ढोका नजिकको बेकी अर्की केटीले जवाफ दिए, यस व्यक्तिले क्वेल्टीलाई मारिदिएछ। ए, कुरो यो हो, बैठकको कुनामा उभिएको एक नौजवानले टेप रेकर्डरमा नयाँ गीत लगाउँदै भन्यो, बियर पिउँछौ? तब कुर्सीमा बसेको त्यस मोटे व्यक्तिले मसँग सोध्यो। मलाई लाग्यो मैले एक निकम्मा कामका लागि घन्टाभरभन्दा ज्यादा समय नष्ट गरेको छु। म बैठक कोठाबाट निस्केर बाहिर आएँ। यसपछिको कथा त तपाईँले अखबारहरूमा पढिसक्नु भएको होला। मैले वकिललाई आदेश दिएको छु कि यो किताब ललिताको मृत्युपछि मात्र प्रकाशित गरियोस्। हुनसक्छ म अब ज्यादा दिन यस धरतीमा रहँदिनँ, तर जबसम्म छु तबसम्म अलास्कामा आफ्नो पतिसँग बसेकी वा पल्टेकी ललितासँग भन्न सक्छु, ललिता डिकलाई धोका नदिनु, अपरिचित मान्छेसँग कुराकानी नगर्नु, बच्चालाई माया गर्नु, तिम्रो छोरा नै होला भन्ने मलाई लागेको छ। आफ्नो पतिसँग भनिदिनु कि तिमीसँग राम्रो व्यवहार गरियोस्, होइन भने तिम्रो प्रेमबाट शान्त भएको मेरो आत्मा यो शरीर छाडेपछि पनि उसको वरिपरि मडारिरहनेछ। बस यही मेरो कथा हो। ललिताको वाचन अब पुरा भएको छ। तपाईँलाई हामीले 140 पृष्ठको ललिता प्रस्तुत गरेर सुनायौँ। ललिताको मूल लेखक भ्लादिमिर नाबोकोभ रहनुभएको छ भने यस उपन्यासलाई नेपालीमा अनुवाद गर्नुभएको छ केसरी अमगाईले। 20 शताब्दीका एक प्रख्यात अमेरिकी कवि, कथाकार तथा उपन्यासकार भ्लादिमिर नाबोकोभ एक रसियन हुने खाने परिवारमा जन्मेका थिए। 1899 उनको जन्म भएको थियो। उनका पिता रसियन विधानसभाका सदस्य पनि रहेका थिए। 1940 दशकको सुरुवातसँगै नाबोकोभको जीवनको दोस्रो कालखण्ड सुरु हुन्छ लेखकीय हैसियतले। उनी 1940 अमेरिकाको बोस्टन सहरमा बसाइ सरेका थिए। बेलेस्ली कलेजमा रुसी साहित्य पढाउँदा पढाउँदै उनले अङ्ग्रेजी भाषामा आफ्नो पहिलो उपन्यास प्रकाशित गरेका थिए। योद्धाहरूको वास्तविक जीवन उनको पहिलो उपन्यास थियो। 1947 उनको दोस्रो अङ्ग्रेजी उपन्यास वेन सिनिस्टर दुनियाका बदमास प्रकाशित भयो। 1948 कर्नेल विश्वविद्यालयमा रुसी साहित्यको प्राध्यापनमा नियुक्ति पाएपछि उनले जीवनका संस्मरणहरू लेखेर निर्णायक तथ्यहरू भनेर 1951 प्रकाशित गरेका थिए। ललिता भ्लादिमिर नाबोकोभको तेस्रो अङ्ग्रेजी उपन्यास हो। विवाद र चर्चाको शिखर पुगेको यो उपन्यास 1955 प्रकाशित भएपछि उनले विश्वविद्यालयको शिक्षण पेसालाई छोडेर पुरै साहित्यिक कार्यका लागि दिने निर्णय गरेका थिए। सामाजिक रूपमा अस्वीकार्य सम्बन्धको व्याख्या गर्दै लेखिएको यो उपन्यासले हम्बर्टको आफ्नै झड्केली छोरीप्रतिको यौन उत्तेजक भावको व्याख्या गरेको छ। यसमा एउटी 12 वर्षकी किशोरी र एउटा बुढो प्राध्यापक सम्बन्ध वास्तवमै अचम्म लाग्दो छ। हुन त लेडिज कर्लिज लम्बरले अङ्ग्रेजी साहित्यमा यौनको चर्चाको उत्कर्षता लिन्थ्यो, तर जति बेला ललिता प्रकाशित भयो त्यसबेला डिएस लरेन्सको 1919 प्रकाशित त्यस किताब प्रतिबन्धित थियो। ललिताले निकट भविष्यमा युरोपेली समाजमा खुल्न लागेको यौनवादी समाजको बिहानीको झल्को दिएको छ। यौनको चर्चा गर्नु र यौनजनित कुराको लेखनले 1960 र 70 दशकमा निकै उच्चता हासिल गरेको देखिन्छ। ड्राफ्रम कन्डम तथा अन्य परिवार नियोजनका साधनमा भएको विकासले पनि यौन व्यवहारमा छाडापन ल्याउन सहयोग गरेको देखिन्छ त्यति बेला। यही समाजको वस्तुस्थिति दिने ललिता सर्वाधिक चर्चित भए पनि नोबेल पुरस्कार भने यस पुस्तकले पाउन सकेन। ललितापछि नाबोकोभले अरू 3 उपन्यासहरू प्रकाशित गरे, साथै 1958 र 1977 कथा सङ्गालो पनि प्रकाशित गरे। जीवनका पछिल्ला दिनहरूमा नाबोकोभ रुसी साहित्यिक लेखहरूलाई अङ्ग्रेजीमा अनुवाद गर्दै थिए। यसमा उनका छोराले उनलाई सघाएका थिए। यसरी साहित्यमा रम्दा रम्दै हराउँदा हराउँदै उनी 1977 यस संसारबाट हराएका थिए।